आज हामी n प्लस को म तपाईलाई टप डाउन के कुराहरु हुन्छ n प्लस मा n प्लस ले कसरी हेल्प गर्छ है कति जना चाहिँ म सीसीएनए नै किन गर्ने हैन किनभने मैले सीसीएनए नै गर्नुपर्ने त्यस्तो हाइली रिक्वायरमेन्ट देख्दिन नेटवर्किङ को राम्रो फाउन्डेसन होस् जुन फाउन्डेसनले चाहिँ मलाई साइबर सिक्युरिटी मा जानलाई हेल्पफुल होस् र नेटवर्क प्रोग्रामर हुनको लागि एकदम हेल्प होस् र डाटा सेन्टरहरुमा क्लाउडमा भर्चुअलाइजेसनमा नेटवर्क अपरेसन सेन्टर हैन सेक्युरिटी अपरेसन सेन्टर नक सक भन्छ यस्तो ठाउँमा काम गर्नको लागि मोनिटरिङको लागि नेटवर्किङको प्रोटोकलहरुको बारेमा राम्रो नलेज होस् हैन प्याकेट लेभलमा एउटा नलेज होस् राम्रो फ्लो मलाई चाहिँ थाहा होस् जसको कारणले म पछि साइबर सेक्युरिटीमा जानलाई सजिलो हुन्छ। यस पछाडी मलाई लिनक्स पढ्दाखेरि नेटवर्किङमा 100% फस्ने कुराहरु सबै लिनक्सको सर्भरहरुको जेसुकै गर्दा पनि नेटवर्किङमा फस्ने हो के त्यो कुरा चाहिँ एता n+ ले कभर गर्दिन्छ के त्यस्तो कुराहरु चाहिँ मैले कसरी थाहा पाउने हैन तपाईहरुको धेरै डाउट्सहरु हुन्छ के नेटवर्किङमा त्यो कुराहरु चाहिँ n+ ले क्लियर गर्छ। त्यहाँ जोडिएको होला नि आयो होला अब चाहिँ सायद सो हेरौँ त्यहाँ यो देखिएन भने भन म ठुलो स्क्रिन राख्दिन्छु यहाँ वाल स्क्रिन अलि सजिलो हुन्छ देखिँदैछ म तिमीलाई n+ को बारेमा भन्छु किनभने एकदम गाइडलाइन्स सबैभन्दा पावरफुल कुरा हुन्छ राम्ररी गाइडलाइन्स पाइएन के गर्ने कसो गर्ने भनेर थाहा पाइएन भने चाहिँ धेरै ठुलो अन्धकार हुन्छ है यो कलेजको एजुकेसनले मात्रै सबै कुरा गर्दैन है अब तिमीहरू आफै सोच न प्रत्येक दिन तिमीहरूको कस्टिङ कति छ बिहानदेखि बिहान उठेदेखि राति सुत्ने बेलासम्मको कस्टिङ कति छ सबै कस्टिङ गरेर त त्यो अनुसार हामीले आउटपुट दिएको छौं कुनै दिन अब कस्टिङ गरेर त एकदम मज्जाले गरेर त तिमीहरुको आफ्नो लाइफलाई रेस्पेक्ट गरेर प्रत्येक दिनको टोटल कस्टिङ कति हुन्छ त्यो कुरा सोच त सबै कुरा रियलाइज हुन्छ के आफै त्यो कुराले तिमीलाई एकदम मोटिभेट गर्छ तनाव हेर सबै कुरा हेर फेरि किन त यो सबै कुरा केको लागि आफू स्किल्ड हुने हैन आफू क्यापेबल हुने त्यही कुरा हो नि स्किल भएपछि मात्रै अनि मात्रै हामीले केही गर्न सक्छौं के अब आर्ट्स कमर्स पढ्छ मान्छेहरू अलि धेरै नै भौतारेको देख्छौं यहाँ प्र्याक्टिकल कुरा भन्दा पनि कन्सेप्चुअल धेरै हुन्छ कि हुँदैन थ्योरी हुन्छ त्यसलाई के थ्योरीलाई बेच्ने कसैले फिलोसफीमा ल पीएचडी गरे के बेच्ने त्यसले तुरुन्तै त्यसले ल्याब हुन्छ हुँदैन भने कति गाह्रो छ भनेर बेच्नलाई उ जति नै ट्यालेन्ट भए पनि तर एउटा सामान्य मिस्त्रीले ओएस हाल्ने मान्छेले 45 मिनेटमा एकछिन के गर्दिन्छ ल 2000 भयो हजुर भन्छ लिएर जान्छ हेरे हेरे हामी लुडो खेल्ने खेलिरहेछ हैन एता मुभीको एउटा ट्रेलर सक्यो यताबाट लिएर गइसक्यो 2000 हामीले त्यो डिफरेन्स देख्छौं त त्यो देख्नु पर्यो नि जबसम्म स्किल हुँदैन नि स्किल नभएपछि त मान्छे त सिधा डिमोटिभेट हुने हो त दिनैपछि केही न केही सिक्नु पर्यो नि नयाँ कुराहरु नेपाली हाम्रो नेपाली ल्याङ्ग्वेजमा खासै त्यस्तो छैन युट्युबमा राइट कन्टेन्ट हुँदैन टेक्निकलमा भाइ बहिनीहरुले अलिक राम्रै गर्न थालेछ है दुई चार जनाले चाहिँ अलि राम्रो म पनि भन्छु यो बेइज्जती काम नगर है 1 घण्टाको बनाऊ मिनिमम फुल कन्टेन्ट बनाऊ 1 घण्टाको मिनिमम बनाऊ यो बेइज्जत काम नगर 1 घण्टाको लेक्चर बनाऊ राम्रो कन्टेन्ट हाल एकदम जीरो लेभलको बनाऊ त्यसपछि बिस्तारै उठाउँदै लग सक्छौ भने 4 घण्टा 5 घण्टाको बनाऊ त्यो बसेपछि केही होस् के त्यो भिडियो हेर्दा धेरै नाटक नगर मज्जाले पुरै कन्टेन्ट कभर गरेर बनाऊ मज्जाले छप्प हुन्छ नि सबै कन्टेन्ट भएको बनाऊ मज्जाले नेपालीमा पढाऊ भनेर भन्छु गर्दै छ राम्रै गर्दै छ त्यस्तो लगभग 2000 वटा च्यानल हुनु भन्ने हामीलाई पुग्छ के हामीलाई पुग्छ त्यसको लागि त जान्नु पर्यो नि त मलाई त केही छैन हेर म 15 घण्टाको एउटै लेक्चर हालिदिन्छु खर्र पढाएर हालिदिन्छु हैन आफूले जानेको टेक्नोलोजीहरुमा लिनक्सको भयो नेटवर्किङको भयो साइबर सेक्युरिटीको भयो हैन मोनिटरिङको कुराहरु भयो अनि अब क्लाउडको छ भर्चुअलाइजेसनको कुराहरु हैन सबै कुराहरु हालिदिन्छु। तर एक्लै गरेर पनि सम्भव हुन्न के, घरमा बसेर म त्यो काम गर्न सक्दिनँ। मैले n+ को रेकर्ड पहिले नै गरेर हालिदिन्छु भनेको हो धेरै ठाउँमा, तर मसँग टाइम पनि मिलेन। कहिले यता आइज, कहिले यता आइज, कहिले पूर्वाञ्चल गयो, कहिले यता इटरी विराटनगर धरान भन्यो, कहिले बुटवल गयो, कहिले चितवन गयो। अब 120 घण्टा भनेको अब 2-4 दिनको कुरा हैन, त्यहाँ पुरै टाइम दिनुपर्छ। बिहान 6 बजेदेखि सुरु गरेर एकैचोटी राति 6-7 बज्छ। अनि आयो तिनीहरूलाई राम्रो कन्टेन्ट बनाइदियो, नोट बनाइदियो, फेरि ग्रुपहरुमा हाल्यो, उनीहरूलाई गाइडलाइन्स गर्यो। बाफरे म त राति पनि बिजी हुन्छु, एकैछिनमा बिहान उठ्नुपर्छ यार तनाव हुन्छ। तर गर्नु त पर्यो नि त, हैन? गर्नु पर्यो, गरिराखेको छ हैन, चलिरहेछ, सबैले हेल्प गर्छ, राम्रो गर्छ हैन। उनीहरूले भन्छ यस्तो गर्नु भनेर, अनि नेटवर्क प्लसको एउटा चाहिँ गर्दिनु न। तर त्यो प्रोटोकल चाहिँ खोलेर भनिदिनु पर्छ है भनेको छ कि उनीहरूले नोटमा। त्यो चाहिँ हुन्छ नि, उनीहरूले खास भन्नु खोज्छ त्यो प्रोटोकल खोलेर भनिदिनु भयो भने नि राम्रो हुन्छ। त्यसरी कहीँ पनि पढाएको छैन, सबै भनेको छ कि उनीहरूले। ठिक छ, त्यसरी पढाउन त के भएर हैन। ल, त्यसरी गर्न खोजेको यो नेटवर्क प्लस सर्टिफिकेसन है। अहिले चाहिँ एक्जाम, यसको एक्जाम कोड भन्छ N10-007। यो 2018 देखि नै अपडेट भएको हो। यो नेटवर्क प्लस चाहिँ खासमा CCNA जस्तै हो, तर CCNA मा चाहिँ सिस्कोको हार्डवेयरमा हामी धेरै फोकस गर्छौं। सिस्कोको राउटर कसरी चलाउने, स्विच कसरी चलाउने। तिमीहरु तार जोड्ने मात्रै देख्छौ, त्यस्तो होइन। त्यो त नपढेको मान्छेले अझै राम्ररी गर्छ हैन, र्याकमा फिट गर्ने हो नि त्यो सबै गर्छ। तर हामीले चाहिँ त्यहाँ राउटर स्विच भित्रको ओएस छ नि, जुन नेटवर्ककै लागि बनाएको हुन्छ, राउटिङ गर्ने, स्विचिङ गर्ने, त्यो फायरवलको काम गर्ने, प्याकेट फिल्टरिङ काम गर्ने हैन, मोनिटरिङ गर्ने, ट्राफिकहरुलाई ब्लक गर्ने, कुन नेटवर्कमा नजाओस् हैन, कुन क्लाइन्ट चाहिँ त्यसले चाहिँ इलिगल कामहरु गरिरहेको छ हैन, त्यस्तो कुराहरुलाई मोनिटर गर्ने, फिल्टर गर्ने। त्यसकै लागि स्पेशल बनाएको अपरेटिङ सिस्टम हुन्छ। प्रत्येक कम्पनीको आफ्नै अपरेटिङ सिस्टम हुन्छ। त्यो अपरेटिङ सिस्टमले नर्मली केही पनि काम गर्दैन यस्तो महँगो डिभाइसहरुमा, जुन चाहिँ आईएसमा तपाईको 2 करोड 3 करोड अझै महँगो महँगो पर्छ। ठुल्ठुलो कम्पनी डाटा सेन्टरमा राख्ने डिभाइसहरु हो। त्यति एक्सपेन्सिभ टेलिकमको डिभाइसको भित्रको ओएस पनि कति कम्प्लेक्स छ भने त त्यो सबै लिनक्स र युनिक्सलाई कस्टमाइज गरेर बनाएको हो सबै। तर हामीले लिनक्स चलाउँदा उबुन्टु अब अलि युजर फ्रेन्डली छ हैन, ग्राफिकल छ, त्यस्तो होइन के। त्यसलाई पनि एकदम हाइली कस्टमाइज गरेर खाली त्यही नेटवर्ककै फिचरको लागि मात्रै बनाएको। त्यस्तो ओएसलाई कन्फिगर गर्नको लागि चाहिँ स्पेशल्ली यो हामीले CCNA हरु गरेको। फिजिकल्ली त केही छैन, फिजिकल्ली त केबलिङ सेबलिङ सकाएर यताउता ADSL राउटर सर्भर कन्फिगर गराएर म 3 घण्टामा तिमीलाई रेडी बनाइदिन्छु, फिल्डमै जादा हुन्छ, गर्न सक्ने नै बनाइदिन्छु। त्यो ठुलो कुरा भएन। तर त्यो होइन के, त्यो त त्यतिकै पनि चल्छ। नेपालमा जे भयो भने तिमीहरुको कलेजमा जहिले रिस्टार्ट गर्ने तिमीहरु नि हो राउटर हैन। फेरि एडमिनले काम गरेन भनेको होइन नि, त्यहाँ पुरानै विद्यार्थीहरु हुन्छ, किन उनीहरुलाई अवर पार्ने हैन। रिस्टार्ट गर्न त हाम्रो बुवा आमाले पनि जाने के हो नि, होइन र? रिस्टार्ट गर्न अनि चल्छ नि, इन्टरनेटले नचलेर यस्तो ल्याङ गरेर क्या भन्छ नि हैन, रिस्टार्ट गरेर क्या चल्छ भन्छ नि हैन। हो, त्यो भने चाहिँ उनीहरु पनि आफ्नो तरिकाले सर्टिफाइड नि हो के। भन्नाले त्यो हाम्रो त्यो अप्रोच भन्दा त बुवा आमाको अप्रोच पनि राम्रै छ नि, हैन र? तर टेक्निकल्ली कसरी जाने त? अब राउटरमा इन्टरनेट चलेन भने चाहिँ के गर्ने त? कि बत्ती बल्यो भनेर सोध्ने? बुझ्दैछौ नि कतिको प्रोफेसनल छ भन्ने कुरा नेपालीहरु हो। बरु ननाइटीको मान्छेहरु मलाई बबाल लाग्छ के, एकदम रेस्पेक्ट गर्छु म, हरेक ठाउँमा प्रोफेसनल छ के आफ्नो काममा। तर आईटी चाहिँ नि बेइज्जतै हुन्छ के, जहाँ गयो त्यस्तो कि। अब कम्प्युटर किन्न गयो तपाईको एकदम राम्रो हुन्छ, दामी चल्छ, 8 GB र्याम फट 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 भन्छ क्या, जिन्दगीमा ल्यापटपको नामै नसुने जस्तो बनाइदिन्छ क्या। कस्टमर के हो, कस्तो निड छ हैन, के को लागि किनेको हो सोध्छ त उसले। सोध्छ भनेपछि उसलाई सेल्सको कामै आउँदैन, त्यसले बिजनेस गर्छ, त्यसले डुबायो सिधा त्यो कम्पनी हैन। म्यानेजर त बस्नु पर्यो नि त अगाडि टाइ ल्याएर, उसले कामै गर्दैन त अनि कम्पनी डुब्दैन। उसले गर्नु पर्यो नि त सँगसँगै बसेर, पर्छ कि पर्दैन? अफिसमा पिउनले के काम गर्छ, पिउन त्यो हो कि म पिउन थाहा हुँदैन बेला बेला मैले गरिन भने कसरी उसले गर्छ? त मात्रै हो, त आइनस् भने चल्दैन भने भन्दा उता भोलि आइदैन भने त चलेन नि। भोकभोकै बस्नु परेन अफिसमा, कसले कफी दिन्छ, कसले खानेकुराहरू ल्याएर दिन्छ, दिन्छ त। ठिक छ, एक दिन छुट्टी छ भने हामी पनि गरिहाल्छौँ नि, के छ र, ल गर्ने होइन भने ल गर्ने भन्यो भने ऊ त ट्र्याकमा आउँछ कि आउँदैन। त्यही भएर त्यो सबै ठाउँमा रेडी चाहिँ हुनुपर्छ क्या हाम्रो। भने मैले के फोकस गर्न खोजेँ भने आफ्नो आफ्नो फिल्डमा चाहिँ हामीले प्रोफेसनल्ली अगाडि बढ्नुपर्छ। र नेटवर्क फिल्डमा मैले भने राउटर यसरी चलेन कसरी थाहा पाउने हैन, अब त्यतिकै अब बत्ती बल्या छ कि छैन भनेर सोध्ने हैन के। ओएसआई लेयरमा कतिवटा, ओएसआई मोडेलमा कतिवटा लेयर हुन्छ? 7 वटा। हो त्यो लेयर हाम्रो बडीले जसरी काम गर्छ नि, बायोलोजीको एउटा स्टुडेन्टले, एउटा डाक्टरले, नर्सले हैन, उनीहरूले जसरी आफ्नो बडीलाई पढ्छ नि, डायग्नोस्टिक गर्छ नि, ठ्याक्कै हाम्रोमा पनि त्यही डायग्नोस्टिक हुन्छ कि। अब पहिलो नम्बरमा त सिधै गएर अब बत्ती बोलाएको छ कि छैन भन्ने होइन कि। लेयर 1 हेर्नु परेको परेन ओएसआईको, त्यसमा के पर्छ? फिजिकल कनेक्टिभिटी पर्छ, त्यसमा वायर पर्छ, वायरलेस पर्छ, फाइबर अप्टिक पर्छ, त्यसमा मोडेमहरू, यो सरी यतापट्टि हब पर्छ हैन, रिपिटरहरू पर्छ, यस्तो फिजिकल कनेक्टिभिटीको कुराहरू, कनेक्टरहरू पर्छ, सबै कुराहरू यो लेयर 1 मा पर्छ। त्यो ठिक छ कि छैन त्यो कुराहरू थाहा पाउनु पर्यो। आइएसपीबाट त थाहा हुन्छ नि त डिभाइस ट्रेस छ कि छैन यहाँदेखि त्यहाँसम्म, त्यो चेक गर्नु पर्यो नि। बत्ती सोधेर हुन्छ? उसले आफ्नो टाइम वेस्ट गर्दैछ कि छैन? अप्रोच हेर न तिमीहरू, टेक्निकल्ली गइरहेछ कि छैन त्यो कुरा। त्यस पछाडि लेयर 2 को त्यो कस्टमरको आइपीहरू, त्यो कस्टमरको नेटवर्कहरू कुन भिल्यानमा छ। आइएसपी त भिल्यान भन्छ भनेको डिपार्टमेन्ट जस्तो हो कि, एउटा एरियालाई एउटा डिपार्टमेन्ट जस्तो बनाएर राखेको हुन्छ कि। धेरै ठुलो नेटवर्कलाई सानो सानो सेगमेन्ट बनाएर म्यानेजेबल युनिट बनाएर राखेको हुन्छ, भिल्यान भन्छौँ। त्यसको त स्पेशल टपिक नै छ, हामी ल्याबहरू गर्छौँ सबै डिपार्टमेन्टहरू बनाएर। अनि त्यो भिल्यानमा पर्छ कि पर्दैन, भिल्यान कन्फिगर भएको छ कि छैन, छैन भने गर्नु पर्यो हैन। त्यस्तो कुराहरू हेर्नु पर्यो। अनि लेयर 3 को हेर्नु पर्यो। त्यस पछाडि लेयर 3 मा आइपी एड्रेस आयो, आइपी एड्रेस राइट कन्फिगरेसन भएको छ कि छैन। सबनेटिङको राम्रो नलेज छैन भने सबनेट मास्क नै बुझ्न सक्दैन उसले हैन। क्लास सेको आइपी देख्छ, ल यसमा त 255.0.0.0 हुनुपर्ने छैन त, यो बिग्रियो भनेर हटाइदिन्छ। त्यसरी हुन्छ। एउटा आइपी मिस्टेक भयो भने संसारको अब कुनै सर्भरसँग ठ्याक्क कुनै सर्भरको आइपी मैले यहाँ झुकेर कहीँ मिस्टेक गरेर लगाइदिएँ भने, नेटवर्क मिल्यो भने त्यहाँको ट्राफिक जम्मै मेरोमा आउँछ। झुकेर कुनै बेलामा गुगलको आइपी पर्दियो भने संसारको सबै गुगलको ट्राफिक हाम्रो कम्पनीको सिस्टमले थाम्नु सक्छ? क्रास हुन्छ कि हुँदैन? त्यो त डस एट्याक भन्दा पनि खतरा भयो त, थाम्छ त। त्यहाँसम्म त्यत्रो ट्राफिक आउँदा त्यो आइएसपीहरू सबै सातो जान्छ जाँदैन? के भइरहेछ? हाम्रो नेटवर्कै डाउन छ। त्यो जीबीपीएस जम्मै आउँछ कि आउँदैन? उनीहरूको त्यो अब हाइवे नै प्याक भएपछि कसरी गाडी चल्छ? चल्छ त, चल्दैन। भनेपछि एउटा सानो मिस्टेकले के गर्छ त? सबैको काम बिगार्छ कि बिगार्दैन? हो, त्यो ट्रबल सुटिङको अप्रोच हेर्नु पऱ्यो कि। आइपी एड्रेस हेर्नु पऱ्यो, त्यहाँदेखि राउटिङ हैन। अब हाम्रो ट्राफिकहरू कुन पाथबाट पठाउँदा चाहिँ छिट्टो हुन्छ त? जस्तै ल एक्सवाइजेड हाम्रो कम्पनी भयो, ल सुबिसु पनि छ, हाम्रो वर्ल्डिङको पनि छ, भाइनेटको पनि छ, सबैको लाइन छ। मेरो कुन आइएसपीबाट ट्राफिक पठाउँदा चाहिँ छिट्टो पुग्छ र मलाई एकदम रिलायबल हुन्छ हैन? त्यसको फ्याक्टरहरू हेर्नु पऱ्यो परेन? त्यो हेरेर कताबाट पठाउँदा मेरो लागि बेस्ट छ, त्यो टेक्निकली हेर्नु पऱ्यो नि त। त्यसलाई ट्राफिक इन्जिनियरिङ भन्छौँ कि। त्यो कन्सेप्टलाई चाहिँ नेटवर्किङमा ट्राफिक इन्जिनियर भनेर, ट्राफिकलाई कसरी इन्जिनियर गर्ने हैन, त्यसलाई कसरी चाहिँ हामीले डाइरेक्सन दिने। एउटा सर्भरमा जाने ट्राफिक यताबाट जा, आउँदा यताबाट आइज भन्न सकियो कि? जे पनि गर्न सकिन्छ। त्यो त हाम्रो ट्राफिकले जसरी बाटो देखाइदिन्छ नि, यताबाट जाऊ यो बाटो छिटो छ भन्छ नि, त्यही काम हामी राउटरमा बसेर गर्ने हो कि। घरको राउटरमा चाहिँ हेर सबै कुरा कन्फिगर हुन्छ। आइएसपीको युजरनेम पासवर्ड हाल्ने, वाइफाईको एसएसआइडी नाम र पासवर्ड हाल्ने, सकियो। वहाँबाट ल्याएर तार जोड्ने, बत्ती बल्छ क्या, झिलिमिली हुन्छ घरै, बुझ्यौ नि? हो, त्यो चाहिँ घरको राउटरमा चाहिँ प्रि कन्फिगर हुन्छ धेरै सेटिङ। जस्ट हामीले अथेन्टिकेसनको त्यो युजरनेम पासवर्ड हाल्ने, आइएसपीबाट जुन दिएको हुन्छ इन्टरनेट सर्भिस प्रोभाइडरले, अनि त्यही युजरमा कति स्पिड दिने भन्ने कुराहरू डिफाइन हुन्छ है। अनि त्यो कन्फिगर गर्ने युजरनेम पासवर्ड र वाइफाईको सेटिङ गर्ने, बस। त्यहाँभन्दा केही पर्दैन होम युजरको लागि। त्यसको लागि हामीले यो पढेको होइन। एउटा कुरा चाहिँ माइन्डबाट क्लियर गर्नु पर्यो। त्यसको लागि हामीले पढेको हैन र सानो सानो अफिसमा एडीएसएल राखेको हुन्छ रिस्टार्ट गर्दा चल्छ नि त्यसको लागि पनि हामीले पढेको हैन एउटा प्रिन्टर राखेर यसो शेयर गर्ने हुन्छ नि अफिसमा र एउटा कम्प्युटरमा फाइल शेयर गर्ने त्यसको आईपीमा यसो रनमा गएर डबल स्ल्याश हानेर आईपी हालेर यो सर्भर भन्दिने त्यसलाई सक्यो त्यसको लागि हामीले पढेको हैन बुझ्यौ नि त्यो कुरा पहिले क्लियर गर त्यो भनेको त्यतिकै पनि गर्न सकिन्छ हामीले गर्ने भनेको एउटा इन्टरप्राइज नेटवर्कमा एउटा कम्पनीको नेटवर्कमा कस्तो केसमा कस्तो फल्टहरु हुँदा कसरी त्यसलाई ट्रबल सुट गर्ने कस्तो फल्ट हुँदा कसरी ट्रबल सुट गर्ने अब आफै सोच न यहाँ मैले त्यहाँ वाइफाई को राउटर छ है त्यो 2.4 र 5 GHz को उतापटि सानो छ त्यो सेतो सेतो देखिन्छ नि अनि अब कम्पनीको नाम भन्यो भने एडभर्टाइज गरे यस्तो हुन्छ फेरि है जेसुकै होस् हैन अब त्यो राउटर यतिमा चाहिँ हामीले वाइफाई चलाइराछौं राम्ररी यहाँ चल्छ ढोकाबाट निक्लेर अलि त्यहाँ गएपछि चल्दै चल्दैन सिग्नल फेरि फुल देखाउँछ है अब यो त कस्टमरले हामीलाई पो सोध्छ त सिनारियो बुझ्यौ नि मेरो बेडरुममा त एकदम दामी आउँछ हेर्नुस् पुरा युट्युब चल्छ हैन कति खुसी हुन्छ हैन किचनमा गए एकदम बेकार के किचन में गए चल्दै चल्दैन अब युट्युब हेर्नु पर्यो यता बस्दा फेरि तरकारी डढिहाल्छ हैन आईटी को मान्छेहरु त भाडा धेरै डढाउँछ नि थाहा छैन तिमीलाई हैन म पनि त्यसमा अलि एक नम्बरमै पर्छु कि बेला बेला त सबै घरको मान्छेले भन्छ के भइराछ भनेर हैन त्यसपछि यसो हेर्दाखेरि त हैन तर म चाहिँ अलि ल्याबमा क्रेजी भरै जान्छ के मेरो टाइम को कहाँ फस्छ मेरो यस्तो कम्पनीमा यस्तो भयो अब सबै बर्बाद हुने भयो हेल्प गर्दिनु भन्छ अब त्यसलाई हेल्प गर्नु पर्यो नि त दिमाग गयो के सबै अब हरायो के भइरा थियो हैन दुध बसाएको थियो भने त्यो गयो के सक्यो पुरै मान्छेले के पकाउँदैछ मिठो बास्ना भन्छ त्यहाँदेखि पुरै अगार जस्तो भइसक्यो हुन्छ अलिक कडै आउन थाल्छ नि त ढिलो आउँछ कडा भनेको त्यही हो कि त्यो हुँदै हुँदै एकदम गाह्रो हुन्छ भरे गएर हेर्दा ला बर्बाद पुरै ग्यासै आगो लाग्न खोज्छ कि धेरैचोटि त्यस्तो हुन्छ त्यो हाम्रो माइन्डले त्यस्तो हुन्छ कि एउटा त्यो आफ्नो फिल्डको कुरामा फस्यो नि ट्रबल सुटिङमा लागेपछि केही थाहा हुँदैन के त्यस्तो हुन्छ र हाम्रो यो ट्रबल सुटिङको कुराहरुमा नेटवर्किङको कुराहरुमा पनि प्रत्येक कुरा हामीले ट्रबल सुटिङ गर्दा कसरी जाने के सिधै गएर कस्टमरको इन्टरनेट छ कि छैन भने हेर्ने कि अथवा राउटरमा हेर्ने कि अथवा सिधै आईएसपीलाई कल गरेर जहिले इन्टरनेट बिग्रिन्छ हैन बत्ती कि बत्ती भन्छ तिमीहरू भनेर भन्ने हो बत्ती बोलाएको छ कि छैन भनेर सोध्छ भनेर भन्ने हो हैन कस्टमरले पनि त आफ्नो लेभलमा हेर्छ नि तर हामी एज अ टेक्निशियन एज अ इन्जिनियर भएर के हेर्ने त कम्पनीमा डाउन हुँदा मैले भने नि वाइफाईको कुरा बेडरुममा मेरो आउँछ किचनमा आउँदैन अब के भएको होला त आफै सोच त वाइफाई के को कारणले चल्छ सिग्नल हैन हो भनेपछि सिग्नल वाइफाईमा अब कुन हामीले वाइफाईको स्ट्यान्डर्ड युज गरेको छ त कुन फ्रिक्वेन्सी युज गरेछ 2.4 को छ कि 5 GHz को छ कि 2.4 मा 5 GHz मा यसमा कतिवटा च्यानल छ त वाइफाईमा त्यो च्यानल कतिवटा च्यानल टोटल छ र मेरो राउटरले कुन च्यानलमा काम गरिरहेछ हैन त्यो च्यानल ओभरल्याप भयो भने काम गर्छ हो त्यहाँ फल्ट छ कि छैन गल्ती कसको भन्ने त त्यहाँ युजर नेम पासवर्ड हाल्छ इन्टरनेट चल्यो हेर्नुस् 50 Mbps छ भन्छ आफ्नै साइट राखेको हुन्छ होस्टिङ त्यो चाहिँ स्पिड चेक गर्ने ठाउँमा आफ्नै सर्भरबाट आफ्नैको चेक गर्दा 50 मा अझै 100 पनि देखाइदिन्छ देखाउँदैन तिमीहरू मख पब्लिक साइटबाट हेर्नु पर्यो नि जुन चाहिँ हाम्रो नेटवर्क भन्दा धेरै टाढा छ अब आईएसपी मा त्यही हुँदै एजेन्ट लिएको हुन्छ त टक्क चेक गर्दा स्पिड टेस्ट हेर्न अरुमा हेर्नुस् न फरक फरकमा डाउनलोड गर्नुस् फाइल कति 40 Mbps भने छ भने तपाईको डाउनलोड रियल स्पीड कति आउँछ कतिले डिवाइड गर्दा त्यति आइराछ त्यतिमा शेयरिङ भइराछ तपाईको स्पीड कति जनाले जाँदै छ 40 Mbps भन्छ 1 Mbps डाउनलोड हुन्छ भने 40 Mbps को इन्टरनेट कति कस्टमरलाई बाँड्या छ भनेको एउटा पाइपबाट खानेपानी अफिसबाट पानी आएको छ ठूलो पाइपमा त्यसलाई कतिवटा घरमा बाँडेको छ त बुझ्नु पर्छ कि पर्दैन हो त्यो शेयरिङ रेसियोहरू हुन्छ है त्यस्तो कुराहरू हुन्छ अब ट्रबल सुटिङको कुरा मैले भने च्यानलहरु त्यो त्यसले साइट सर्भे जानेको छ वाइफाईको वाइफाई को साइट सर्भर जाने तो छैन नि। मेरो बात यहाँ चाहिँ इन्भाइरोमेन्टमा कतिवटा सिग्नल छ, कुन वाइफाईले कति च्यानल नम्बर युज गरेछ, मसँग ओभरल्याप हुन्छ कि हुँदैन, या रिपिटर राख्ने हो कि रिपिटर कहाँ राख्ने हो, तल हाम्रो इलेक्ट्रिसिटीको पिन हुन्छ नि सकेट त्यहाँ लगेर जोडिदिने हो कि सजिलो छ भनेर, माथि जोड्दा त्यो रुमको डेकोरेसन बिग्रिन्छ, के चाहिँ गर्ने त? सर्वे गर्नु पर्यो नि, कहाँ राख्दा मेरो हाई सिग्नल आउँछ स्ट्रङ आउँछ त्यो हेर्नु पर्यो नि। त्यस्तो कुराहरूले सानो सानो कुराहरूले पनि असर गर्छ क्या। तपाईले जति नै लाखको डिभाइस राख्नुहोस् न फेल हुन्छ। र सामान्य डिभाइस राखेर पनि हामीले क्वालिटी इन्टरनेट चलाउन सक्छौं। अब यही कुराहरू है, यो त मैले एज अ इन्जिनियरको पोइन्ट अफ भ्यूले भन्ने, तर ह्याकरले कसैको वाइफाई ह्याक गर्नु पर्यो भने कसको ह्याक गर्ने त? जसको सिग्नल स्ट्रङ छ उसलाई टार्गेट गर्ने पहिले, किनभने डाटा धेरै क्याप्चर हुन्छ र कहाँ बसेर क्याप्चर गर्दा ठिक हुन्छ। अब मोबाइलमै काली हालेर हैन साइड सर्वे गरेर ठक्क यसो केही रुमालहरुमा प्लास्टिकमा बाँधेर यसो राखेर पर आफू चाहिँ चिल तरिकाले बसेर 1 घण्टा जति डाटा क्याप्चर गर्ने हो कि? बुझिँदैछ नि कुरा? त्यो टार्गेट हो नि त। त्यो टार्गेट एज अ ह्याकर गर्न पनि सक्छौ, या कसैले तपाईको क्राइम गरेछ, गभर्नमेन्टको केही नोक्सानहरु गरेछ, तपाईले गभर्नमेन्टको टिमबाट आफ्नो पुलिसहरुको गभर्नमेन्टको अफिसियल टिमबाट गएर त्यसलाई चाहिँ त्यो मिसनमा जानु भएको छ भने त तपाईले त एज अ ह्याकर नै काम गर्नुपर्छ। हेर्नुस् तपाईले जे पनि गर्न पाउनुहुन्छ हैन, सबै सामानहरु बोक्नुहुन्छ, त्यो डिटेक्टरहरुले बाइपास गर्ने जम्मै बोक्नुपर्छ। अब एक-एकवटा मान्छेलाई यो मेरो यस्तो सामान छ म यस्तोमा काम गर्ने भन्ने हिँड्नु, 50 ठाउँमा चेक गर्दै सब देखाउनु पर्यो नि, हेर्नुहोस् हजुर भनेर यस्तो गर्छ ल जानुस् भन्छ। तर भित्र त खजाना हुन्छ नि, तर त्यो कसको लागि युज गरियो हुन्छ त? आफ्नो मिसनको लागि हैन, त्यसरी हुन्छ त्यो काम भनेको। तर तपाईले वाइफाईलाई कहीँ कुनै वाइफाईलाई ह्याक गर्नु पर्यो, उसको नेटवर्कमा छिर्नै पाइँदैन, पत्रकार भनेर जाँदा पनि दिँदैन सबै ठाउँमा दिन्छ त, भित्र छिरेपछि त सकियो नि, नेटवर्कमा छिरेपछि त फेरि सकियो। जस्तोसुकै प्रोटोकल चलाओस् न, एकैछिनमा भइहाल्छ कि। मेन इन द मिडल चलिहाल्छ नि एउटा नेटवर्कमा त। स्विच हुन्छ, स्विचको त यति मजाको छ नि, पछि म स्विच पठाउँदा भन्छु स्विचले कसरी काम गर्छ, एउटा नेटवर्कमा कसरी ह्याक गर्न सकिन्छ, तपाईको सिस्टमले राउटरमा पठाएको डाटा मेरोमा कसरी आउँछ त? रिजन जान्नु पर्यो के। टुल चलाउन त जति पनि सकिन्छ क्या, युट्युबभरि भिडियो छ, तर त्यसले प्याकेट लेभलमा भन्नु पर्यो नि त, कुन टुलले कसरी काम गरिरहेछ त्यो भित्रको फ्लो जान्नुपर्छ। र कतिजना ह्याकर कस्तो हुन्छ नि, म तेरो नेटवर्कै ह्याक गरिदिन्छु भन्छ। मेरो नेटवर्कभित्र म्याक एड्रेस चेन्ज गर्यो भने त्यही नेटवर्कभित्र मात्रै मैले राउटरलाई स्विचलाई झुक्याउन सक्छु, अर्को नेटवर्कमा कामै दिँदैन। मेन इन द मिडल त एउटामा मात्रै चल्ने हो नि त, एउटा नेटवर्कमा। म्याक स्पुफिङ भन्छौँ नि हामी, म्याक तपाईँको म्याक मैले क्लोन गरिदिएँ भने त्यहाँको स्विच त झुकिन्छ नि, स्विचले त यो पोर्टमा यो म्याक राखेको छ भनेर त राखेको हुन्छ नि, म्याक टेबलमा स्विचले यो पोर्टमा यो म्याक एड्रेस छ भनेर बुझाएको हुन्छ। हामीले उसको म्याक मेरोमा हालिदिउँ भने त झुकिने भयो नि स्विच, तर त्यो स्विचमा मात्रै झुकिन्छ क्या। त्यो राउटरको हाम्रो एउटा राउटरबाट एउटा तार आएको हुन्छ नि, त्यो भित्रको नेटवर्कमा मात्रै झुकाउन सकिन्छ, अर्को राउटरमा झुकिँदैन यता गरेर। तर त्यो थाहा नभएर कति मान्छेले त्यही पढाइरहेको हुन्छ क्या युट्युबमा, म हेर्छु होइन, अब के भन्ने क्या त्यहाँ। सिधै ह्याकिङ गरेपछि त्यस्तै हुन्छ, त्यो अप्रोचै थाहा हुँदैन त। ल एकछिनको लागि तपाईँले XYZ साइडलाई स्क्यान गर्नु पर्यो, ल फेसबुक लाइन, ल फेसबुकभित्र कतिवटा कम्प्युटर चलिरहेछ अहिले, त्यसको भित्रको नेटवर्कको साइज कति हो भनेर सोध्यो भने ह्याकरले जान्दछ कहिले। तर जसले चाहिँ नेटवर्किङ जानेर गएको छ नि, फेसबुकभित्र यतिवटा नेटवर्क छ तोकेर भन्छ क्या। त्यो जान्नको लागि भित्र इम्प्लोइ नै हुनुपर्छ, तर हामी यहीँबाट जान्न सक्छौँ फेरि कुन ISPमा कतिवटा नेटवर्क चलेछ देशमा, त्यो नेटवर्कभित्र कतिवटा PC छ त। हामी क्यालकुलेट गरेर 0 1 पुरा बाइनरी क्यालकुलेट गरेर ठ्याक्कै निकालिदिन्छौँ नि, पुरै डकुमेन्टेसनै निक्लिन्छ। अनि त्यस पछाडि अनि मान्छेले त पहिले त इन्फर्मेसन ग्यादरिङ त त्यसरी सुरु गर्ने हो नि त ह्याकिङको, सिधै वेबसाइटको IP राख्ने एट्याक थिचेर हुन्छ। सब बनाउनु पर्यो त, वालमा पुरै टाँस लेख्नु पर्यो त, ठुलो बोर्डमा मिसन बनाउनु परेन। ह्याकरले यसरी गर्न सक्छ भने आफूले लाइभ गर्नु पर्यो कि त्यसलाई, त्यसरी नै डेमो गरेर ट्राई गर्ने हो कि कम्पनीमा पनि। त्यो अप्रोचमा चाहिँ पढ्ने हो। अब मान्छेलाई अब हुन त ह्याकिङ भन्ने बित्तिकै वेब ह्याकिङ मात्रै भनेर भन्छ, वेब पनि सर्भरमा चलेछ भनेर किन थाहा नभएको मान्छेलाई म बुझ्नै सक्दिनँ के त्यस्तो कुरा। बीचमा फायरवल हुन्छ हैन, उले हनीपोटलाई सर्भर भनेर एट्याक गरेर आफै फसिरहेछ कि आफै डुबिरहेछ कि हनीपोट भने थाहा छ नि, हेर्दा एकदम यस्तो भर्नेबल देखिन्छ कि स्क्यान गर्दा त बाफरे यस्तो मन हुन्छ नि, गएर सिधै मान्छे त्यो पोखरीमा हातले यस्तै एट्याक गर्न थाल्छ क्या पुरै। त्यसलाई अनि हनीपोटको त पुरै त्यो यस्तो बनाएको हुन्छ डाटा सेन्टरमा एउटा त्यस्तो भर्नेबल पुरै लुपहोल भएको नेटवर्क बनाएको हुन्छ, सर्भर राखिदिएको हुन्छ, ह्याकरले त के गर्छ गएर के सब क्याप्चर गर्छ, उसले कसरी काम गर्छ, कुन मेथड युज गर्छ, कस्तो टुल लगाउँछ, पुरै इन्भेस्टिगेसन गर्छ क्या, ठक्क रिपोर्ट बनाएर अनि फायरवलमा झ्याम्मै ब्लक हानिदिने होला, सिधै त्यो कन्ट्रीको लागि सिधै ब्लक हानिदिने हो, अथवा त्यो खालको मेथड छ नि जुन त्यसलाई हानिदिने हो। 3 चोटि भन्दा धेरै युजर नेमको पासवर्डको एट्याक गर्यो भने 3 चोटि रङ गर्यो भने त्यो आइपी नि ब्ल्याकलिस्टमा हालिदिने, अझै एट्याक गर्यो भने युजरै डिजेबल हालिदिने। लौ जा अब गर्छ हैन, राम्रो राइट तरिकाले कन्फिगर गर्यो भने नि। मलाई त एकदम गाह्रो लाग्छ, सबै जानिसके पछाडि एकदम गाह्रो हुन्छ। तर त्यो टिमवर्क हो कि, वेबको मान्छे पनि त्यस्तै हुनु पर्यो हैन। अब कसैले एट्याक गर्यो तिम्रो वेब त्यहाँ कन्फिगरेसन पुरै ऊ भएको छ, लिकेज छ, डिफल्ट युजर नेम पासवर्ड छ भन्दा मैले हालेको छ त्यो युजर नेम पासवर्ड भनेर हुन्छ, त्यसलाई टेस्टिङ गर्नुपर्यो, अडिट गर्नुपर्यो, त्यसको बारेमा त पोर्ट थाहा पाउनु परेन। एउटा वेब मास्टरले नेटवर्कको बारेमा जानेन भने उसले एट्याक कस्तो एट्याक आएको छ, त्यो एट्याकको ट्राफिकहरू कुन प्रोटोकलमा भइरहेको छ, कुन नेटवर्कदेखि भइरहेछ, कतिवटा आइपी चेन्ज गरेर प्रोक्सी चेन लगाएर सेकेन्डमा आइपी चेन्ज गरेर एट्याक गरेछ कि डस गरेछ कि त्यो वेब मात्रै पढे मान्छेले कहिले जान्दछ। अनि भनेपछि त्यसले वेबसाइट चलाएर चाहिँ कसरी सेक्युरिटी दिन सक्छ भने त तिमीहरू ग्यारेन्टी गर्छौ? उसले कसरी थाहा पाउने, मोनिटरिङ कसरी गर्ने भनेर? उसलाई प्रोटोकल HTTP HTTPS थाहा छ, SSL थाहा छ, हो MySQL को थाहा होला, अरू केही थाहा हुन्छ त हुँदैन। भनेपछि त्यो जान्नुपर्छ क्या एकदम, अनि मात्रै उसले आफ्नो वेबसाइटमा आएको एट्याकहरू पढ्न सक्छ क्या। मलाई वेबसाइटमा आएको एट्याकहरू नेपालबाट लग पठाउँछ क्या, तिम्रो लग पढेर मैले बस्ने जिन्दगीभरि? जुनसुकै पोर्ट ओपन गरेछ, लिनक्स इन्स्टल गर्दा जहाँ पनि राइट हानेर नेक्स्ट गराएछ, कुन प्रोटोकल इन्स्टल गर्ने, के गर्ने, कतिवटा पोर्ट खोल्ने फायरवलमा केही थाहा छैन, जम्मै जे आएको छ एग्री र नेक्स्ट हानेछ। अनि भर्नेबल हुँदैन? एउटा प्रोटोकल इन्स्टल गर्नु भने 20वटा प्रोटोकल इन्स्टल गरेपछि 20वटा पोर्ट ओपन हुन्छ, अनि ह्याकरलाई त हनी पोर्ट बनाए जस्तो भएन त, आइज एट्याक गर भने जस्तो भएन त, भयो। त्यही भएर त्यो अप्रोचै थाहा नभएर क्या। फेरि अब यस्तो नि त, हाम्रो पनि त कम्पनीको मान्छेहरूले 11-12 पढेको अथवा आइटी पढ्दै नपढेको नन आइटी केही ट्रेनिङ नलिएको मान्छेलाई ल्याएर 11-12 हजारमा श्रम शोषण गर्छ नि त। हाम्रो इन्जिनियरहरूलाई ल्याएर कहिले लाउँछ काम? लाउँछ अनि अब सिक्ने मान्छे, अलिकति केही ग्रोथ गर्ने मान्छेलाई अपर्च्युनिटी दिए पो सिक्छ त। केही नजाने मठुलाई ल्याएर राखेपछि त्यसले नेक्स्ट गर्नु सिकाए के गर्छ सक्छ त? अनि अन्त ह्याक भइहाल्छ नि। नेपालको सर्भर ह्याक भएछ, बर्बाद भएछ भन्छौ नि, पढ्दै जाऊ बिस्तारै थाहा हुन्छ। यति भर्नेबल छ नि, यति भर्नेबल छ सबै क्या। अब त्यही वेबसाइट अलि राम्ररी बनाउनु भने 50-60 हजार लिन सकिन्थ्यो नि त, लाइफ टाइम मेन्टेनेन्स हुन्थ्यो तपाईँको। खतरा हो कि होइन कन्सेप्ट? अनि 5 हजारमा बनाएपछि आफै त्यसरी बिकेपछि होइन, राम्रो मान्छेलाई ल तपाईँ गर्नु, यो अलि रिस्क खालको छ, तपाईँलाई आउँछ ल दाईहरू अथवा सिनियरहरू अथवा कोही कम्पिटिटर, ल तपाईँहरू हेर्नु है प्रोजेक्ट भनेर रिफर गर्न सकिन्छ नि, यो मान्छे बेस्ट छ यसमा भनेर। जे पनि 500मा बनाउने, 1000 रुपियाँमा बनाउने, अनि कहाँबाट सेक्युरिटी हुन्छ? आफू पनि पैसा नकमाउने, स्किल्ड मान्छेलाई भने चान्स नदिने, अनि भर्नेबल हुँदैन नेटवर्क। त्यस्तै कुराले गर्दा त्यो सर्भर ह्याक हुँदा अब त्यहाँ भर्चुअल होस्टिङ हुन्छ, एउटै सर्भरमा 2500, 3000, 5000 वेबसाइटहरू होस्ट भएको हुन्छ। एउटा कम्प्रोमाइज हुँदाखेरि अरूको के भयो होला? हालत आफै बुझ्नु त। एकचोटि सेल एक्सेस गर्यो भने मेटा एक्सप्लोइटहरूबाट लिनक्स जान्ने मान्छे छ भने त जादु गरिदिन्छ 1 मिनेटमा, लाइफ टाइम एक्सेस बनाउँछ उसले। जे पनि गर्न मिल्छ लिनक्सको त फाइल त हो, हरेक फाइलमा जे पनि गर्न मिल्छ। अनि लास्ट में आफ्नो फुटप्रिन्टहरु सबै क्लियर गर्न निक्लियो भने सक्यो त काम धेरै हुन्छ के। त्यो खासमा अप्रोचै थाहा नभएर हो कि मान्छेले कस्तो हुन्छ भने नेपालमा म सर्टिफाइड हुने भन्छ के जागिर पाइन्छ भनेर ढुक्क म सर्टिफिकेसन गराइदिन्छु भन्छ। उलाई चाहिएको पैसा हैन 30,000 हुन्छ नि 10,000 एक्स्ट्राले ग्यारेन्टी पास भन्छ पैसा लिन्छ भगाइहाल्छ त्यसलाई पैसा कमाए नि उसले पठाइदिन्छ तर भोलि कति पेनफुल हुन्छ भन्ने कुरा थाहा छैन के। त्यो विद्यार्थी सोध्दैन उसलाई बिचारा जागिर चाहिएको छ अर्काले लुट्यो त्यस्तो भएर सर्टिफाइड मान्छेहरु पनि नेपालमा जबलेस भएको रिजन त्यो। तिमीले त्यो रियालिटी बुझ्नुपर्छ त्यस्तो फ्रडमा फस्नु हुँदैन त्यो मजाले तयारी गरेर सर्टिफाइड नै हुनुपर्छ अनि जागिर पाइन्छ भन्ने होइन। इन्टरभ्यू जहाँ गयो पनि म क्र्याक गर्छु मलाई अपर्च्युनिटी दिनुस् भन्ने र सिभी त्यस्तो बनाउने त्यहाँ यस्तो यस्तो किवर्डहरु राख्ने जसरी पनि बोलाउँछ म दिन्छु टेक्निक तपाई सिभी राखेर 20 वटा कम्पनीमा हाल्नु बोलाएन छन् मलाई भन्नु 3 वर्ष एक्सपिरियन्स भन्ने ठाउँमा पनि बोलाउँदो रहेछ के किनभने म त ट्राई गर्छु नि त उनीहरुलाई त के थाहा यो जब बच्चाहरु आउँदैछ कलेज पढ्दै होला कलेजै सकेको छैन भन्छ नि उनीहरुले यसो हेर्छ किवर्ड हेर्दाखेरि अब मनै मान्दैन त्यस्तो त्यस्तो किवर्डहरु राखेछ हैन त्यसमा एकदम शार्प बनाएको छ के। फेरि पढेर तिनीहरुले एक्सपिरियन्स नगरेको कुरा चाहिँ पढेर भए पनि शार्प बनाएको छ कि यो पढ भनेर। जस्तै कसैलाई फाइबर अप्टिकको आएन भने फाइबर अप्टिकमै 8 वर्ष काम गर्ने मान्छे छ नि आज छैन र उसँग आधा घण्टा कुरा गर अनि यो कुरा गर सक्यो भन्छ नि उसले मैले आजसम्म जानेको यतिवटा कुरा भन्छ नि त सकेन त कुरा त्यसरी बनाउने हो के आफूले त्यसरी अनि ठक्क किवर्ड राखेर सिभी पठाएपछि सेलेक्ट गरिहाल्छ। त्यहाँ इन्टरभ्यूमा पुग्नु पर्यो के पुग्नु पर्यो फेस टु फेस हुनु पर्यो त्यस पछाडी अनि क्वेशन सोध्दाखेरि के क्वेशन कुन टपिकबाट सोध्छ भन्ने कुरा जम्मै आउट हुन्छ। अब केही नसोधेर बुवाको नाम के हो के छ बिजनेस भन्दै सोध्यो भने अलग कुरा हो र त्यति सोध्यो भने तिमीले के बुझ्नु भने नि किनभने यहाँ रमाइलो त हेर धेरै गर्नुपर्छ फर्मल पढ्दा पढ्दै तिमीहरु सबै बिरामी भइसकेको छ है एकदम रमाइलो हुनुपर्छ। टेक्नोलोजी भनेको यसरी नै हो के स्ट्रेस हुनु नै भएन कि तिमीहरु राउटिङ सकेर स्विचिङ सकेर सबै सेक्युरिटीहरु फायरवल सकेर लास्टमा पुग्दाखेरि त केही लोड भएन भन्ने हुनु पर्यो कि जति पढे पनि लोड हुनु भएन त्यसरी पढ्ने हो। त्यो तपाईहरुलाई उल्टो उल्टो क्वेशन सोध्यो भने त्यसको पहिले नै मान्छे थियो तपाईलाई लिदैन या तपाईले त्यसलाई झड्का दिन सक्नु भएन हैन। व्हाट इज राउटर भन्दाखेरि राउटर इज अ डिभाइस भन्न थाल्नुभयो तपाईलाई सिधै फ्यालिहाल्यो पहिले सेन्टेन्समा फ्याल्दियो के डिभाइस त थाहा छ त्यो डब्बा भन्ने उलाई पनि उले डब्बा भन्ने नचिनेर सोध्या हो र राउटरको काम सोध्दै छ त्यो बुझ्नु पर्छ पर्दैन उले राउटरको फंक्सन सोध्दै छ के गर्छ त वाइ वाट छ कि छैन वेन यस्तो कुरा जान्नुपर्छ नि ठक्क भन्दिने के उसलाई सिधा एन्सर त्यो भन्नुपर्छ के खासमा। अब तिमीहरु इन्टरभ्यू दिन जान्छौ नि एम्बेसीतिर फेल हुने रिजन के हो सबै मिल्दा पनि 20 तरिकाले घुमाउने हो त एउटा कुरालाई ठ्याक्क भन्नुपर्छ त फरेनरहरु त एकदम सिधा हुन्छ त स्ट्रेट फरवर्ड ड्याङे भन्ने हो के। त्यहाँको इन्टरभ्यू लिँदाखेरि हामी पुरा डेफिनेसन भनेर यताबाट एक्जाममा लेख्छ नि खास कुरा आउँदैन यताबाट घुमाएछ यताबाट बाफ रे पढ्ने मान्छे पनि कहाँ लेख्छ यसले खास गुदी कुरा भन्छ छैन कन्क्लुजन लेखेर सकाइदिन्छ हैन गछे गर्दैन यसो एकपट्टिबाट घुमायो अर्कोपट्टि घुमायो घुमायो घुमाई सबै सल्भ गरिदिन्छ हैन। त्यही भएर खास हामीले चाहिँ सिभीहरुमा त्यस्तो किवर्ड राख्नको लागि त्यसलाई राम्ररी ब्रसअप गर्नुपर्छ र इन्टरभ्यूमा कसरी ट्याकल गर्ने हैन कति ठाउँमा कस्तो हुन्छ नि हामीले एन्सर दिदै जान्छौं 10 वटा क्वेशन सोध्दा 8 वटा मिल्यो हेर अब 2टा कसरी जुक्ति लाउने त एउटा त आएन भन्नुला केही भन्नुला कुनै कुनै त्यस्तो एन्सरहरु हुन्छ जुन हामीले त क्वेशन गर्ने मान्छेलाई नि मजाले डाइभर्ट गर्न सकिन्छ के। धेरै तरिका हुन्छ कि किनभने टेक्नोलोजीमा नि तपाई म ठीक छु भन्ने कुरा प्रेजेन्ट गरिसके पछाडी नि त्यहाँदेखि जसरी पनि स्किप गर्न सकिन्छ के त्यस्तो टेक्निकहरु हुन्छ। तिमीले खासै भिडियोहरु हेरेको छैन होला मेरो लेक्चरहरु हैन कम्प्लिट लेक्चर त हेर्दैन कसैले त्यो सबै लेक्चर हेर प्रत्येक लेक्चरमा मैले केही न केही भनेको छु के नेप्लिज आइटी स्टडी कम्युनिटी भनेर युट्युबमा हेर्नु, नेप्लिज आइटी स्टडी कम्युनिटी भनेर हेर्नु अथवा नेटवर्किङ इन नेपाली भनेर हेर्नु है। त्यसो गर्दाखेरि भेट्छ तिमीहरूले। लगभग धेरै छ, अहिले त धेरै लेक्चरहरू हालिदिसकेको छु। म बाहिर गएपछि धेरै कुराहरू हालिदिन्छु अझै। मसँग खाली टाइम भएपछि बाहिर अब कसैलाई टाइम दिनु परेन होइन, ठ्याक्कसँगले। अब यहाँ नेपालमा हुँदा पो यताउता अब आफ्नो मान्छेलाई पनि टाइम दिनु पाइँदैन कि, फ्यामिलीहरूलाई होइन। तिमीहरू जस्तो म पनि त्यस्तै हो कि, त्यही भएर मैले हार्डवर्क गर्न सकिरहेको छु। मलाई मतलब छैन केही कुरा, म आफ्नो काम गर्ने हो। अभर पर्दा हेल्प गर्ने मान्छेलाई होइन, सबै त्यस्तै हो। कोही नजिक टाढा भन्ने कोही नै छैन, तिमीहरू सबै उस्तै हो मेरो लागि होइन। त्यो अब हामीले एन प्लसको अहिलेको चाहिँ सर्टिफिकेसन भनेको N10.007 हो। यो चाहिँ खास कम्टिया पनि भन्छ है। यो चाहिँ एकदम राम्रो भेन्डर हो क्या सर्टिफिकेसन गराउने। यसले चाहिँ प्राय कुनै कम्पनीको सर्टिफिकेसन नगराएर नेटवर्किङमा पनि सबै कम्पनीको नेटवर्किङ कभर हुने खालको, सबै डिभाइसहरूको ओभरअल सबै कभर हुने खालको यसले सिलेबस बनाएको छ त्यो। र यो अलि युरोपतिर जानुभयो भने धेरै यसको भ्यालु छ, सिसिएनए भन्दा पनि धेरै भ्यालु भएको देख्छौँ, किनभने यसमा सबै छ क्या, मल्टी भेन्डर। र अर्को टर्ममा भेन्डर न्युट्रल भनेर भन्छ, भनेको कुनै भेन्डरलाई फोकस गर्दैन क्या, यही मात्रै पढ्छु भन्दैन, सबै भेन्डरलाई उसले कभर गर्ने हो त्यो छ। अनि यसको चाहिँ एक्जामिनेसनमा कभर हुने कुराहरू यस्तो: ट्रबल सुट, कन्फिगर होइन, म्यानेज नेटवर्क डिभाइसेस, राउटर, स्विच होइन, फायरवलहरू भयो होइन, एपी भयो, वाइफाईको डिभाइसहरू भयो, त्यो कुराहरू। अनि नेटवर्क कनेक्टिभिटीको कुराहरू भयो होइन। नेपालमा त हेर, यहाँ बुकमा भयो भन्दा अलग सिनारियो चलेछ क्या। फेरि नेपालको सिनारियो फरक छ। यहाँको कुन कम्पनीले, कुन आइएसपीले, कस्तो कम्पनीले कस्तो नेटवर्क युज गरेको छ त्यो कुरा पढ्नुपर्छ पहिले है। त्यस पछाडि बाहिर कस्तो चलेछ त्यो कुरा बुझ्नुपर्छ, त्यस्तो कुराहरू थाहा हुनुपर्छ है। सबै कुरा हामीले पढ्नुपर्छ। नेटवर्क फेरि कन्फिगर गरेर मात्रै भएन क्या। एउटा मान्छेले काम गरेर गयो, अर्को मान्छे आयो त्यहाँ, उसको जब उसले छोड्यो, अर्को मान्छे आयो, ल केही पनि थाहा छैन, कुन पोर्ट कहाँ जोडेको, स्विचको 24 वटा पोर्टमा यो 10 वटा पोर्ट त कहाँ जोड्याएको छ, तार गरेर पाइपमा पस्याएको छ, कहाँ निक्ल्यो। अब हामी त केबलिङदेखि लिएर सब गरेको हेर, हामीले त केबल यसरी छिरायो भने फुत्त अर्को रुमबाट निकालिदिन्छौँ। केबलिङ नै 30-40 वर्ष गरेको मान्छेसँग सिकेको मैले। म त्यस्तो काहीँ केही पायो भने त कुलीहरूसँग सिक्ने हो कि एकदम मजाले। उसले खतरा कुराहरू सिकाउँछ कि, उसले पुरै आफ्नो लाइफको सबै दमहरू दिन्छ क्या, मेन कुराहरू उनीहरूलाई पनि सिकाउन पाइन्छ होइन। त्यो उनीहरूबाट स्किलहरू सिकिन्छ क्या। पछि गएर त्यो केबलिङको कुरा आयो, फाइबर अप्टिकको बनाउनु पऱ्यो भने मलाई केही टाइम, म त ब्लेडले पनि बनाइदिन्छु फाइबर अप्टिक, तर 10 वटामा 10 वटा सक्सेस चाहिँ हुँदैन है, 4-5 वटा फल्टी हुन्छ, आधा त बन्छ। त्यत्रो किटै चाहिएन त, भनेको प्र्याक्टिस गर्दा नि सकिन्छ क्या। जे पनि सबै कुरा गर्न सकिन्छ। यस्तो सानो कुराहरू, अब मैले कुन स्विचको पोर्टबाट कहाँ लगेर जोडेँ, कुन कस्टमरमा जोडिएको छ होइन, मेरो सर्भर रुमबाट कुन वायर गरेर कुन बिल्डिङमा होइन, कुन कोठामा कुन कस्टमरकोमा जोडिएको छ भन्ने कुरा डकुमेन्टेसन चाहिन्छ कि चाहिँदैन। स्विचको पोर्ट नम्बर 1 ड्यास दिने, यो कस्टमर टक्क एक्सेलमा बनाउने हो कि होइन, राम्ररी त्यहाँ हुन्छ क्या एक्सेलको काम चाहिँ हाम्रो। अनि काहीँ अब यो कस्टमरको बिग्रियो भन्दाखेरि ठ्याक्क हेर्ने के, बत्ती बल्याएको त भन्ने नै होइन, यसो हेर्ने, यो सिधा गएर हेर्दा जा स्विचमा भन्ने होइन। त्यो पनि पर्दैन, स्विच टेलनेटबाट एसएसएचबाट टाढै कन्फिगर हुन्छ कि हुँदैन। नेपालको स्विच युएसए वर्ष कन्फिगर गर्न सकिन्छ नि। म तिमीलाई टेलनेट एसएसएच सिकाइदिउँला मजाले, एक्सेस गरेर यसो हेर्ने, सो आइपी इन्टरफेस ब्रिफ ठ्याक्क हान्दाखेरि पोर्ट डाउन, ए ल त्यहाँ जाऊ, म त युएसएमा छु त्यहाँ जाऊ, त्यो स्विचमा पोर्ट नम्बर 2 मा गएर त्यो तार निक्लेको छ हालिदेऊ त भन्दाखेरि त्यो त जसले पनि जाँदैन। 1 2 3 4 9 0 देखि 9 सम्म जाने भने पुग्छ कि पुग्दैन? पुग्छ। त्यहाँ गएर ठ्याक्क जोड्छ नि, सर तपाईँलाई कसरी थाहा भयो भन्छ, हुन्छ नि होइन, हुन्छ कि हुँदैन, त्यो काम हो क्या। अब यहाँ मेरो स्विचमा एउटा, यहाँ जस्तै यो स्विचहरू भयो धेरै पोर्ट लगाएको है, एउटा पोर्टमा जोडेँ, अर्को बिल्डिङमा लगेर कुन पोर्टमा जोडेछ, अब त्यहाँ गएर हेर्न लाउने, बिचमा बाटो छ भने मुसाले काटिदिन सक्छ, केही इस्यु आउन सक्छ होइन। हेर्ने के कमान्डबाट ठ्याक्क डाउन छ कि अप छ होइन, हाम्रो भाषा नै डाउन अप हो कि, डाउन छ कि अप छ। हामी त मान्छे पनि ए डाउन भइसक्यो भन्छौँ कि, बुझ्यौ नि। यो अलि भाषा यस्तो छ के रमाइलो छ। कति टमहरु यस्तो यस्तो क्रेजी छ नि टमहरु मजा आउँछ के। यो मान्छे डाउन भइसक्यो भनेको अब काम दिएन भनेको के। नेटवर्क डाउन भन्छौ नि काम गरेन भनेको फंक्शनल छैन भनेको। ल यो पोर्ट गएर हेर त त्यहाँ यो जोडिएको छ कि छैन। अर्कोपट्टि कुन डिभाइस छ त त्यहाँ कुन स्विच छ त सिस्कोको छ कि जुनिपरको छ कि अर्कोपट्टि कुन आइपी हालेछ यहाँदेखि हेर्न सकिन्छ कि बसेर। यस्तो मोनिटरिङको कुराहरु हुन्छ। एडमिनिस्ट्रेसन भनेको त धेरै राम्रो कुरा हो कि हामीले त्यो अब तिमीले बुझिहाल्यौ नि एउटा सानो सिनेरियो बाहिर बसेर यहीँको कुरा हेर्न सकिन्छ। सबै कुरा सकिन्छ कि सबै कुरा रिमोटली नै हुन्छ के। हामीले काम किन गर्छौं त फेरि। तपाईको कम्पनीमा 5000 एम्प्लोइ होला तपाईको आईटी कम्पनीमा 5000 जना इन्जिनियर होला। 5000 जना इन्जिनियर हुँदा पनि नर्मल त त्यत्रो हुँदैन थोरै मान्छेले पनि धेरै काम गर्न सक्छ। अहिले त अटोमेसनहरु छ धेरै कुराहरु छ। 5000 इन्जिनियर हुँदा चाहिँ के हुन्छ त त्यो कम्पनीमा। त्यो इन्जिनियरले एक अर्काको डेस्कटप बनाउँदै खेल्दै बस्छ महिनाको त्यत्रो पैसा दिनुपर्छ हो कि हैन। बिल्डिङको रेन्टदेखि लिएर हरेक कुरा हुन्छ कि हुँदैन। भनेपछि त्यो कम्पनीले काम कसरी पाउँछ त। लिङ्क्डइनमा उसको वेबसाइटमा एसईओहरु हरेक कुरा गरे हुन्छ कि हुँदैन। सबै कुरा गरे हुन्छ नि मेरो कम्पनी यस्तोको लागि फेमस यता उता प्रोफाइलहरु बनाए हुन्छ। तिम्रो 100 जना सिसिएन इन्जिनियर छ नेटवर्कको कुनै पनि वर्ल्डको प्रोजेक्ट हामी गर्न सक्छौ भनेर दामी दिएको हुन्छ नि प्रोफाइल हुन्छ कि हुँदैन। ठक्क हेर्दै जाँदा यसो खोज्छ ल यो कम्पनीले गर्छ कि हैन। हाम्रो कम्पनीमा त यति एउटा 20 वटा फ्याक्ट्री छ यहाँ कति जना इन्जिनियर राख्ने के। एउटा फ्याक्ट्रीमा एउटा राख्दियौं अर्कोमा अर्को राख्दियौं अलिअलि पढेको मान्छे हल्का तारसार जोड्ने रिपोर्ट गर्न सक्ने मात्रै के बेसिक मान्छे राख्दियौं। सबै काम हामी अर्कालाई दियौं के अर्को आईटी कम्पनीलाई दियौं उले नै हेर्छ सबै कुरा हैन। त्यो ट्रस्टेड कम्पनी खोज्नु पर्यो परेन मेरो आफ्नो मान्छे भनेर हुँदैन के। यो फिल्डमा त्यहाँ खोज्नु पर्यो कम्पिटिसन। मेरो 10 वटा फ्याक्ट्री छ त्यसमा यति 1000 वटा कम्प्युटर छ म्यानेजमेन्टको मान्छे डाटा एन्ट्री यता उता कलिङ हरेक छ। त्यहाँ उनीहरुको डिजिटल मार्केटिङ दुनिया छ के आफ्नो कम्पनीमा। तर त्यसले 500 जना इन्जिनियर किन राख्ने। 500 जना इन्जिनियर राख्नलाई कति सुपरभाइजर पाल्नु पर्यो बुझ्यौ नि। कति हल चाहियो कति स्पेस चाहियो कति स्यालेरी खुवाउनु पर्यो। तिनीहरुको लागि अलगै आईटी को म्यानेजरै अलग राख्नु पर्यो हैन। त्यत्रो मान्छेलाई थाम्ने अब धेरै खान्छ नि त हात्तीले त खान्छ खाँदैन हो त्यसलाई पाल्नु पर्यो। त्यो पनि अब मर्निङ शिफ्ट हैन इभिनिङ शिफ्ट नाइट शिफ्ट भन्दा 3 टा 8 3 24 घण्टाको ड्युटी प्रोडक्सन हुने 24 घण्टा प्रोडक्सन हुने कम्पनीमा त अब त्यो काम पनि 24 घण्टा हुन्छ त मेन्टेन पनि 24 घण्टा गर्नुपर्छ पछेक पर्दैन। त्यस्तो कम्पनीले अब 500 जना इन्जिनियर आफैले राखेर त्यो लफडा उठाउने कि चटक्कै त्यो काम अर्कालाई दिने अरूलाई दिने लफडै भएन किन बिगारिस भन्न पाइयो नि त। पैसा दिएपछि त पाइयो पाइएन हो भनेपछि राम्रो कम्पनी सेलेक्ट गर्दा कसरी सेलेक्ट गर्छ त। कम्पनीको ओल्ड एक्सपिरियन्स उसको प्रोजेक्ट एक्सपिरियन्सहरु हेर्छ कति सर्टिफाइड मान्छे छ। म यस्तो खतरा कम्पनी भनेर विश्वास गर्न सकिन्छ। जहिले नेटवर्क डाउन भयो भने बर्बाद भएन डुबे न कम्पनी। त्यही भएर एकदम बेस्ट कम्पनी छानेर त्यसलाई काम दिने हो। टेन्डर दिन्छ या कन्ट्र्याक्ट दिन्छ 1 वर्षको लागि 2 वर्षको लागि। अनि कस्तो हुन्छ भने ल म त केही पनि राख्दिन मेरो कम्पनीमा तेरो 5 जना इन्जिनियर साइटमा पठाउँछेस भन्छ। हाम्रो कम्पनीबाट हामी 5 जना इन्जिनियर ल त यो बिल्डिङ हेर यो बिल्डिङ हेर यो बिल्डिङ ल अर्काको कम्पनीमा गएर काम गर्नुपर्छ। 6 महिना 7 महिना 1 वर्ष 2 वर्ष 50 वर्ष जिन्दगी नै त्यहाँ पनि बित्न सक्छ। तपाई जति गर्नुहुन्छ क्लाइन्टकोमा गएर काम गर्नुपर्छ। स्यालेरी कसले दिन्छ आफ्नो अफिसले दिन्छ। एम्प्लोइ कसको XYZ आईटी कम्पनीको हो। हामी अर्काकोमा साइडमा बसेर पनि काम गर्छौं त्यसरी पनि काम हुन्छ। र तपाईले त्यहाँ सबै त गर्ने होइन नि त्यहाँ सबै कुरा बुझ्छ के उसले। त्यो यो ट्रबल सुटिङको कामहरु बेसिक लेभलमा जान्नु पर्यो सबै कुरा। अनि नसकेको कुरा VPN हरुको ठुलठुलो कुराहरु हैन सेक्युरिटीको कुराहरु। अब टेन्डर पनि कस्तो लिएको छ त कन्ट्र्याक्ट पनि कम्प्युटर रिपेयरिङ मेन्टेनेन्स मात्रै ल्याएको छ कि डेस्कटप सम्बन्धी मात्रै हार्डवेयरसँग रिलेटेड मात्रै लेखेछ कि त्यहाँ त अनसाइट चाहियो नि मान्छे। अलिअलि घोँचघाँच गर्नु पर्यो नचलेपछि रिप्लेस गर्नु पर्यो अप टु डेट बनाउनु पर्यो अपडेट हाल्नु पर्यो यता उता प्याचदेखि लिएर सब काम गर्नु पर्यो परेन। अफिस चलेन मेरो डक्स नि खुलेन भन्छ गएर बनाउनु पर्यो सबै काम गर्नु पर्यो परेन। हो विदेशमा कामै गर्ने त्यही हो हामीले गएर जति नै पढे पनि त्यही हो, सिनियर टेक्निसियन भएर जुनियर टेक्निसियन भएर काम गर्ने हो, त्यसरी नै काम गर्ने हो। डेस्कटप सपोर्ट इंजीनियर हैन, अनि आईटी सपोर्ट प्रोफेसनल, जुनियर टेक्निसियन यस्तै प्रोफाइलमा काम गर्ने हो। 35,000 देखि लिएर आफ्नो तपाईको स्किल अनुसार, तपाईको एक्सपिरियन्स अनुसार हैन, नलेज अनुसार सर्टिफिकेट छ छैन, कस्तो तपाईको नलेज लेभल कस्तो छ, प्र्याक्टिकल स्किलहरु कस्तो छ त्यो हेरेर 35-40,000 देखि लिएर 70-75-80 लाख डलरसम्म खान्छ वर्षको। त्यही हो स्यालेरी नै, सबैले गर्ने नै त्यही हो, जहाँ पनि त्यही चलाएको छ, सबै ठाउँको त्यही हो के। तपाई जाइसक्यो, तपाई आज गएर हेर्नुस् A+ सर्टिफिकेशन को कति छ प्राइस मेन सिटीहरुमा हेर्नुस्, मेन कन्ट्रीमा, यूके मा हेर्नुस्, अस्ट्रेलिया मा हेर्नुस्, क्यानाडा मा हेर्नुस्, सबैमा हेर्नुस् कति रहेछ त, कति वर्षको मान्छेले कति कमाउँछ। त्यो कुरा हेर्नुपर्छ के, तपाईहरुले त्यो हेर्नुपर्छ। र त्यो पैसा मात्र हेर्नु हैन फेरि त्यसको जॉब को रिक्वायरमेन्ट मा के लेखेको छ त्यो टिप्ने कुरा बुझ्यौ नि, त्यो टिप्ने त्यसलाई मात्रै फोकस गर्नु। अलि धेरै ठुलो सपना देख्ने नै होइन क्या, कामै छैन धेरै ठुलो सोचेर, ठ्याक्क त्यो के स्किल हैन त्यसलाई मात्रै हेर्ने के। कलेजको पास गर्ने, रटेर पास गर्ने, बुझेर पास गर्ने, जे गरेर पनि पास गर्ने बुझ्यौ नि, लफडा दोहोर्याएर दिनु पर्दैन नि त। हो त्यो लफडा चाहिँ आउँदैन, पास जसरी पनि गर्ने, मिलेर पढ्ने। त दुईटा च्याप्टर हेर्न यार म हेर्छु, यसपालि सल्टाइदिउँ के, यो धेरै तनाव छ भन्ने, मिलेर कटाउने बुझ्यौ नि, मिलेर गर्ने हो क्या। त्यसरी मिलेर कस्तो कस्तो कुरा त गरिन्छ। 5-6 वर्षमा पास गर्न नसक्ने कुरा हामी 2-3 वर्षमा गरिदिन्छौँ मिलेर, तर मिल्नु पर्यो के। मैले भने नि पर्सनल लेभल भन्दा अलिकति उठ्नै पर्छ के, नभने सकिँदैन। हामीले पढ्दाखेरि हामीले पैसा तिर्न सक्दैनौँ, त्यत्रो महँगो हुन्छ। 5-6 हजार डलर मान्छेले कहाँ तिरेर सक्छ यार एउटा टेक्नोलोजी सक्छ। अनि पैसा उठाउने 4-5 जना, तँ पढाइ तेरो जिम्मा भने, सिकाइनस् भने तेरो भन्ने हैन, उसले सिकाउँछ। अर्को टेक्नोलोजी मैले हेर्ने, अनि पुरै के 3-4 महिना एउटा हेर्ने के। हप्ताको 1 दिन 2 दिन नर्मली 2 दिन छुट्टी हुन्छ बाहिरको कामहरुमा हैन, ठक्क बस्ने पुरै हेर्ने के मजाले मिलाउनु। ल तँ पनि यो महिनाको 5-6 दिन यसो मिला, बरु नाइटहरु मात्रै गर हैन। नाइट गरेपछि 4-5 नाइट गरेपछि दिन्छ क्या, 2 दिन जति दिन्छ क्या छुट्टी, सुत्ने पनि चाहियो नि त। हो त्यो दिन्छ, त्यो मिलाउँदै बरु पेले गर, 1 महिनासम्म 7-8 दिन निकाले भन्यो है। अनि सबैजनाले मिलायो, अनि एक ठाउँमा बसेर पुरै ल्याबहरू सब सेटअप गर्यो, मजाले पढ्यो के। त्यसो गर्दा 2-3 महिनामा एउटा टेक्नोलोजी नै निक्लिन्छ क्या, धेरै राम्रो हुन्छ। त्यसरी नै गर्ने हो कि, मिलेरै पढ्ने हो, नभने सकिँदैन। अनि नेटवर्कको लिमिटेसन विकनेसहरू के छ, किन राम्रो चलेछ त छैन त नेटवर्क के चाहिँ त्यहाँ ल्याक पोइन्टहरु के छ नेटवर्कमा, यस्तो कुराहरु चाहिँ नर्मली यो चाहिँ एक्जाममा यस्तो कुराहरु सोध्ने हो के। अनि अहिले चाहिँ अब नेटवर्क भर्चुअलाइजेसनको कुराहरु भन्छ, क्लाउडको कुराहरु हैन। जस्तै तपाईले भर्चुअल सिस्टमहरु VMware अनि यतापटि भर्चुअल बक्सहरु युज गर्नुहुन्छ नि, त्यसमा पनि नेटवर्क हुन्छ के। र तपाईहरु डाटा सेन्टर भन्नुहुन्छ नि, त्यहाँ सबै VMware, Hyper-V, माइक्रोसफ्ट को भर्चुअलाइजेसन, VMware को आफ्नै भयो है, vSphere भन्छ, ESXi भन्छ, ESX, यस्तो टेक्नोलोजीहरु छ के। अहिलेको सबभन्दा पिक टेक्नोलोजीहरु छ, म तिमीहरुलाई बिस्तारै भन्छु। अहिलेको चाहिँ बाहिर जाँदाखेरि, USA जाँदाखेरि सबैभन्दा धेरै जब पाइने चाहिँ के छ त, जस्तो 2 वर्ष अगाडि AWS थियो, ह्याकिङको OSCP छ हैन, अफेन्सिभ सेक्युरिटी काली लिनक्सको कम्पनीले डेभलप गरेको सर्टिफिकेसन, त्यस्तो एकदम बेस्ट सर्टिफिकेसनहरु छ कि। त्यो भनेको चाहिँ एकदम स्योर जब पाउने कुराहरु हो, त्यस्तो कुराहरु चाहिँ पढेर जानुपर्छ। जस्तै एज्योर हैन, माइक्रोसफ्टको, अनि यता VMware को यस्तो पिकमा छ नि, त्यो सर्टिफिकेसन भयो भने अलिकति मान्छेले इन्टरभ्यू क्र्याक गर्यो भने नि राख्यो के, त्यस्तो छ के अहिले पिक अहिलेको है। किनभने मेरो प्रायः म 2-3 दिनमा 4-5 जनासँग मेरो कुरा भइरहन्छ के। मेटेरियल दिने त हो नि त, उहाँ बाहिर किन्न मिल्दैन, यहाँ जस्तो टोरेन्टको कुरै हुँदैन, त्यहाँ समय हाल्छ, मिल्दैन के, त्यहाँ एकदम गाह्रो हुन्छ। त्यहाँ अब सपोर्टहरु गर्ने हैन, त्यो त चाहिन्छ क्या, टिमवर्क चाहिन्छ। भोलि कोही पुग्छ म नपुगुँला हैन, मलाई नै किन फाइदा चाहियो र, कोही पुग्छ उसलाई ल हेर है भन्यो भने त हुन्छ नि त हैन। उसले मलाई सपोर्ट गर्छ मैले उसलाई गर्छु हैन। कतिलाई त मैले इन्डियामा बोलाएर रिकभरी पनि गराएको छु, धेरै सर्टिफिकेसनहरु गराइदिएको छु, हेल्प गर्छु हैन। म केही लिदिन, हेल्प गर्छ के उनीहरुले भने हैन। अब कहीं यूएसए तिर जानु पर्यो भने के कहिले रुनै पर्दैन के गएर, कहाँ खाने कहाँ जब गर्ने त्यस्तो सोच्नु पर्दैन। रेफरेन्स भनेको क्वालिफाइड मान्छेलाई एकदम बबाल चल्छ के रेफरेन्स बाहिर, धेरै राम्रो छ। यूएसए मा त एकदम स्किल्ड मान्छेको लागि हो, त्यस्तै कि क्यानाडा अनि मात्रै अरू आउँछ। यूएसए मा चाहिँ लिमिट छैन है पैसाको, स्किल्डको लागि चाहिँ बुझ्दै हुनुहुन्छ नि, लिमिट छैन भनेको यति उति भन्ने नि हुँदैन। तपाईको साथीले वर्षको 1 लाख खाला तपाईले 6 लाख पनि खान सक्छ के डलर, केही लिमिट छैन। तर स्किल मान्छे मात्रै चाहिन्छ, सर्टिफाइड हुनु पर्यो, एटलिस्ट 1 वर्ष 1.5 वर्षको एक्सपिरियन्स र सर्टिफिकेसन लिएर जानु पर्यो बाहिर जाँदा। मास्टर पढ्ने या पीएचडी गर्ने तर त्यो लिएरै जाने, काम पाएन सुरुमा स्ट्रगल गर्नु, जेसुकै गर्नुहोस्, जति डाउन टु अर्थ भएर काम गर्नुहोस्, केही छैन, आखिर अगाडि बढ्ने त हो हैन। र त्यहाँ चाहिँ ब्रोकर कम्पनीहरु पाइन्छ, थोरै स्यालेरीमा भने तपाईलाई छिर्न दिन्छ के कम्पनीमा। बाच्यो भने पनि नन आईटीको काम गर्नु र मेरो सर्टिफिकेसन छ भनेर देखाएर आईटीको काम गर्नुमा फरक छ नि, प्रोफाइल भयो हैन। हो त्यो प्रोफाइल 1 वर्ष काम गर्यो भने थोरै पैसा हो, प्रोफाइल बन्यो, अर्को वर्षमा तपाईले जादु देखाइहाल्छ नि। फेरि हार्डवर्क नेपालीहरुको त हुन्छ के, धेरै खत्रै हार्डवर्क गर्छ के नेपालीहरु, 18-19 घण्टासम्म नन स्टप काम गर्छ त। तर आईटीमा त्यत्रो गर्न दिदैन, किनभने एक्स्ट्रा गराएपछि दिनुपर्छ नि त धेरै। त्यहाँ अब लहरू हुन्छ, दुनियाँ हुन्छ क्या, वर्करहरुको तनावै हुन्छ क्या, त्यस्तो कुराहरु हुन्छ। तिमीले हेर मजाले है, यो चाहिँ 9 देखि 12 महिनाको एक्सपिरियन्स हुनुपर्छ अनि चाहिँ पढ्दा राम्रो भनेर भन्छ के। राउटरै कहिले देखेको छैन, एपी नि देखेको छैन हैन, टेक्नोलोजीको डिभाइसै थाहा छैन भने उसलाई पढाउन गाह्रो हुन्छ नि त। अब हामी त यसरी गर्छौं हैन, हेर्छौं, प्र्याक्टिकली गर्छौं, सबै कुराहरु हामीलाई गाह्रो हुन्न, एक्सपिरियन्सै चाहिन्छ भन्ने हैन। तर नर्मली चाहिँ केही कुराहरु जानेको हुनुपर्छ भनेर भन्न खोजेको के यसले। र यति एक्सपिरियन्स भएर N+ को सर्टिफिकेसन गरेर अनि फिल्डमा गयो भने त्यसको भ्यालु चाहिँ एकदम राम्रो हुन्छ भन्न खोजेको हो। यसको लागि बेसिक हार्डवेयर जान्नुपर्छ। A+ भन्ने तिमीलाई थाहा छ कि छैन? कम्प्युटर त्यो तिमीलाई अब खाली डेस्कटप हार्डवेयर मात्रै सम्झिनु त्यस्तो हैन, आईटी को सबै हार्डवेयरको बारेमा पढ्नुपर्छ। अब आईओटीहरु छ अहिले हैन, स्मार्ट होमहरु, दुनियाँ छ नि त डिभाइसहरु, त्यसको हार्डवेयरको बारेमा, त्यसको कम्पोनेन्टहरु कस्तो हुन्छ, त्यसको त बेसिक त जान्नु पर्यो नि। चिप लेभलमा जान्नु पर्दैन नि, फेरि इलेक्ट्रोनिक्स सोचेर डराउला तिमीहरु, त्यस्तो हैन। ब्लक लेभलमा यसो यसले चाहिँ कस्तो काम गर्छ त, त्यसमा प्रोग्राम गर्यो भने के गर्ने त, इम्प्याडेड त्यो प्रोग्रामिङ गर्नु पर्यो भने काहीँ त गर्छ नि चिपमा। त्यसको काम के हो त, कुन सेक्सनमा त्यो बसेर कसरी कुन फ्लोमा काम गरे हुन्छ, टप लेभल अप्रोचमा त जान्नु पर्यो पर्यो परेन। जस्तै तिमीले एकछिनको लागि ड्रोनको केही हार्डवेयरहरु चेन्ज गर्नु पर्यो भने त्यतिकै निकालेर हुन्छ, त्यसको के छ बुझ्नुपर्छ कि पर्दैन? हो, त्यही भएर हामीले चाहिँ त्यो हार्डवेयरको बारेमा A+ मा स्पेसली चाहिँ त्यस्तै कुराहरु पढ्छौँ कि। ओएसको ट्रबल सुटिङ थाहा छ नि, ओएस इन्स्टलेसन गर्ने, फर्म्याट गर्ने, मेन्टेनेन्स गर्ने हैन, बाहिर त्यही त हो नि। डेस्कटप सपोर्टले त दामी कमाउँछ। इन्डियाको म्याक्सिमम कम्पनीहरुले कल सेन्टरहरु चलाए हुन्छ नि, सर्भिस सेन्टर हो, त्यही हो, ओएस हाल्दिने, अफिस हाल्ने, वर्ड खुलेन भन्छ वर्ड हाल्दिने, गाह्रो छ त। अनि घण्टाको हिसाबमा पैसा लिने पनि त्यही हो कि। अब VPNहरुको टिकट, फायरवलको टिकट गर्यो भने त अनि $400-500 दिन्छ त, अनि एउटा टिकट गर्यो भने अनि त्यो बैंकको पुरै त्यो हुन्छ त, त्यस सबै रिस्कहरु हेर्नुपर्छ। अनि फ्रिल्यान्सिङ त्यस्तो गर्नको लागि कस्तो प्रोफाइल चाहियो होला, त्यतिकै दिन्छ? त्यतिकै फेसबुकमा यस्तो यस्तो भनेर लेखेर हुन्छ? त्यहाँ त चाहियो नि दम, प्रोफाइल सर्टिफाइड हुनु पर्यो, 1-2 वर्ष मैले यसरी घुँडा धस्याएको छु भनेर देखाउनु पर्यो परेन? हो, त्यसरी नै फ्रिल्यान्सिङ पाउने हो कि बाहिरतिर, त्यसरी नै गर्ने। र हाई प्रोफाइल भएपछि त पाउँछ, लो प्रोफाइल हुँदा पनि केही चाहिँ एक्सपिरियन्स गरेर क्लाइन्टहरु कनेक्ट गर्दै रिफर गर्नु पर्यो के। जस्तै मलाई मेरो कम्पनीमा यस्तो फायरवल सेटअप गर्नु छ, हाम्रोमा आउनुहुन्छ भनेर लिङ्क्डइनमा मेसेज पठाउँछ। सबभन्दा धेरै काम भनेको मलाई लिङ्क्डइनमा आउँछ। म अलिकति स्मार्ट पनि छु कि त्यतातिर, अफिसको कामहरु मिलाएर टक्क गरिदिइहाल्छु कि। अफिसको काम के, अब हाई स्पिड टाइपिङ हुँदाखेरि त अब कति नै लाग्छ र, मान्छे 8-9 घण्टा काम गर्दाखेरि म 2 घण्टामा सकाइदिन्छु, धर्र कमान्ड हान्यो भने सकिहाल्छ नि एकछिनमा। सकिँदैन र, जहिले त्यही गर्नु छ त हैन। मजाले प्र्याक्टिस गरेछ भने गाह्रो हुँदैन कि, कम्पनीको काम चाहिँ एकदम सजिलो हुन्छ। सुरुमा मात्रै हो कि, अलिकति 1 महिना जति गाह्रो हो। यस्तो त्यो कलेजमा ट्यालेन्ट हुनुपर्ने, यस्तो खतरा हुनुपर्ने भन्ने होइन क्या, वास्तव में सर्टिफिकेसनहरु पनि सबै गर्नै पर्छ भन्ने हैन, तर केमा विश्वास गर्ने त तपाईलाई? विश्वास केमा गर्ने के? एक्सपीरियन्स छैन, केही नखाए कोही नखाइ बसेछ के खान मैले? हैन तपाईलाई त भोक लाग्यो नि, त्यस्तो ब्यान ठिकै छ अलि एकछिनमा खाउँला न। अनि त्यो एक्सपीरियन्स नहुँदाखेरि चाहिँ हामीले सर्टिफिकेसन देखाइयो भने त्यसले चाहिँ एउटा ट्रस्ट हुन्छ के। विश्वास केमा गर्ने त? डाटाबेस आउँछ, ओराकलको सर्टिफिकेसन दिनु पर्यो नि 2-3 वटा, इन्ट्रोड्युस योरसेल्फ भन्दा ठ्याक्क आफ्नो सर्टिफिकेसन क्या, ठक्क नाम भन्ने म यो सर्टिफाइड ठ्याक्क दिइहाल्ने, एउटा पोइन्ट भयो भएन। त्यहाँदेखि मैले यति काम गरेको छ भन्ने काम छैन भने मेरो इन्ट्रेस्ट यो छ, मेरो मिसन चाहिँ यो भन्दा ठ्याक्क भन्ने नि, एक हिट गरे गरेन हो त्यसरी गर्ने हो कि इन्टरभ्यूमा। हामी सर के सोध्छ, महाभारत सोध्छ कि रामायण सोध्छ बसेर हुन्छ इन्टरभ्यूमा, त्यसरी ठ्याक एकदम टु दी पोइन्ट हुनु पर्यो के। किन त्यहाँ अगाडि आइटीको मान्छे बस्दैछ यस्तो यति यति स्मार्ट हुनु पर्यो नि, यो मान्छे एकदम ठिक छ भन्ने हुनु पर्यो कि, क्वेसनै नआए पनि त्यस्तो इम्प्रेस गर्नुपर्छ। इन्टरभ्यू भनेको त्यही हो क्या, हामी एकदम मेहनत गर्छौँ पढ्छौँ त्यसरी हुँदैन, र हाम्रो सिभीमा जे कुरा राखेको छ त्यो मात्रै बोल्ने अरू आउँदैन भन्ने सिधा बुझ्यौ नि। सिभी 6 पेजको होइन, सिभीमा 20 वटा किवर्ड राख्ने, तर रोएर छान्नु पर्यो त्यसमा चाहिँ, एकदम प्र्याक्टिकल कुरा मात्रै भन्ने क्या त्यसमा, र आफूले गरेको प्रोजेक्ट भन्ने, मैले यस्तो प्रोजेक्ट गराएको छु भन्ने, मैले यस्तो प्रोजेक्ट गराएको छु मलाई यस्तो यस्तो कामहरू आउँछ भन्ने, त्यो चाहिँ बिचमा हाल्ने क्या आफैले, बुझ्छौ नि। त्यो गीतहरू गाउँदा बिचमा दम हाल्दैन हो, त्यसरी अलिकति हालिदिने बिचमा भन्दा भन्दै, अनि यसो भन्छ अब भन्छ नि त उसले होइन, सर मैले यस्तो यस्तो प्रोजेक्ट गराएको छु, यो प्रोजेक्टमा यस्तो यस्तो कन्सेप्ट मैले लगाएको छ, यस्तो यस्तो प्रोटोकल यस्तो रियल सिनेरियोमा गरेको छु भनेर प्रोजेक्ट भन्यो भने त्यसले धेरै इम्प्रेस गर्छ। र त्यस पछाडि मैले यति वर्षमा यो गर्ने मेरो मिसन छ सर, मलाई प्लेटफर्म चाहिएको छ, अपर्च्युनिटी दिनुभयो भने म गरेर देखाउँछु, मैले गर्न सकिनँ भने मलाई स्यालेरी चाहिँदैन भन्ने बुझ्यौ नि। त्यसले कति इम्प्याक्ट गर्छ भने त एउटा चुप लाएर बुद्ध जस्तो बस्ने मान्छे हो त्यति बोल्नेमा कति फरक पर्छ भन्नु त, ऊ त बिकिसक्यो त, च्यालेन्ज त यसै गर्नु छ उसै गर्नु छ नि, सिधै गएर हात हाल्न लाउँदैन त कम्पनीमा, यो गरेर आउटरमा भन्दैन त, सुरुमा देखाउँछ नि त, उसलाई पनि रिस्क छैन र। एउटा पसलमा त मान्छे राख्दैन त्यत्तिकै ल्याएर, नछु है हेर मात्रै भन्छ, आइटीको करोडौँ सामान तिमीहरूलाई त्यत्तिकै छुन दिन्छ, ट्रस्ट हुन्छ, स्किल हुँदा पनि ट्रस्ट गर्दैन। 1-2 महिना त जसले पनि सिक्छ क्या, 10 पढेको भाइ बहिनीले पनि, मलाई त एकदम होप लाग्छ कि जसलाई राख्दै पनि गर्छ हैन, त्यति काम त गर्छ नि। रिक्स आयो अलिकति खतरा, केही सिनारियो नयाँ आयो भने चाहिँ अलिक सर्टिफाइड मान्छे मजाले राम्रो मान्छेबाट ट्रेन भएको मान्छेले पो जान्ने हो त, त्यस्तो हुन्छ कि त्यो अप्रोच हो खासमा चाहिँ, कुरा बुझ्यो नि। सबैभन्दा चाहिँ पढेर मात्र पनि हुँदैन क्या, हार्डवर्कले पनि केही हुँदैन, त्यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यति धेरै पढ्नु पर्दैन, तिमीहरूले 3 महिना मेहनत गर्यो भने इन्टरभ्यू चाहिँ जहाँ गयो पनि क्र्याक गर्न सक्छौ, त्यो म लेखेर दिन्छु, तर मैले भनेअनुसार चाहिँ पढ्नुपर्छ है। फेरि पछि मलाई सराप्न पाइँदैन, मलाई अगाडि आएर थुके हुन्छ, मलाई सबैको अगाडि भने हुन्छ, म केही मलाई गाह्रो हुँदैन, बुझ्यो नि। तिमीलाई एक्स्ट्रा मलाई यसरी गाइड गरिदिनुपर्छ, मेरो यस्तो विकनेस छ भने पनि भन, त्यस्तो लजाउने नै होइन कि, तिमीहरू पढ्छौ भोलि तिमीहरूको टेक्नोलोजी राम्रो हुन्छ पढा भनेर म तिमीहरूलाई भन्छु सिधै, होइन। अब क्लाउडमा मेरो केटाहरू डाटा सेन्टरमा दामी काम गरिरहेको छ, कस्तो राम्रो राम्रो डाटा सेन्टरहरूमा, होइन। अब मलाई डाटा सेन्टर रिलेटेड कुराहरू पढ्नु पऱ्यो भने म कसैलाई केही गर्नु छ र, तँलाई म पैसा दिन्छु फ्रीमा पढ्दिनँ भन्ने म सिधा, तँलाई म पैसा दिन्छु घन्टाको दरले या कोर्सको दरले गनाइदिन्छु, मलाई चाहियो हेर, मलाई एकदम फुल एन्ड फाइनल सबै पढाउनु पऱ्यो, सिलेबस बनाएर पढाउनु पऱ्यो, कहाँ भन्छस् म उपस्थित, म तेरो नोकर गर्न रेडी, तर मलाई मैले तँलाई जसरी पढाएँ नि त्यसरी मलाई फर्काउँछस् कि फर्काउँदैछ भन्दा नै भन्छ, त्यसरी पढ्ने हो त, मिलेर पढ्ने हो त, कहाँ सबैले दिन्छ त ज्ञान त, त्यो दिँदै दिँदैन नि, अलि भन्यो भने जानिहाल्छ भनेर दिँदैन। नेपालमा त अब तिमीहरूले बुझिहालेछौ नि, त्यस्तै हो क्या सबै। म तिमीहरूलाई यसको एक्जामिनेसन 90 मिनट, मल्टिपल चोइस पर्फर्मेन्स बेस्ड क्वेसनहरू हुन्छ, कुनैमा एउटा मात्रै राइट हुन सक्छ, दुईटा मात्रै, तीनटा मात्रै हैन, सबै राइट हुन सक्छ या सबै गलत हुन सक्छ। यस्तो काइन्डको हुन्छ के क्वेशन्सहरु, सबै टिक मार्क्स हुन्छ। यसको एक्जाममा ल्याब हुँदैन, सीसीएन को एक्जाममा पनि रियल ल्याब हुँदैन, सीसीएनपी मा पनि हुँदैन, सीसीआई मा मात्रै हुन्छ। सीसीआई मा चाहिँ एउटा रिटन एक्जाम हुन्छ थ्योरी, त्यो पास गरेपछि 8 घण्टाको रियल ल्याब हुन्छ। तपाईलाई भित्र खोरमा हालेपछि अनि देख्नुहुन्छ 8 घण्टा हैन, भन्नुमा नि ल्याबमा राखेर त्यो वर्ल्ड वाइड सिनारियो दिएपछि च्यालेन्ज दिएपछि तपाईले गर्नु पर्यो। बीचमा डिभाइस फल्टी भयो भने यु आर एक्सपर्ट यु शुड नो भन्ने चाहिँ सक्यो, त्यहाँ दोहोरो बात हुँदैन, बुझ्यौ नि। ल त्यहाँ यसो केही छ भने भन्नु है, के आयो भने चुइनु भएन नि, हाम्रै लाग्नुपर्छ त्यहाँ सब। कतिजना भयो तिमीहरू? 3 जना जति भयो अहिले त्यहाँ हाम्रो टिम। कतिजना? 6 जना। ल ढुकलु गइहाल्नुहोस्, खुसी लाग्यो। ल 7 जना भइसक्यो एक ठाउँमा, अनि सकि गर्ने केही डर छ त? अब गर्दैछ केटाहरू राम्रो छ, दिन्छ नेटवर्क अपरेसन सेन्टरमा पनि दिन्छ क्या, नकमा पनि सिधै। इन्टरभ्यू राम्रो गर्न सक्यो भने 2-3 महिना चाहिँ अलिअलि अब सुरुमा हेर्नु पऱ्यो नि त मान्छे ट्रस्टेड छ कि छैन। दिँदो रहेछ क्या नेपालमा भने, ए दिँदैन हामी 3 वर्षसम्म काम गऱ्यौँ माथि बढ्नै दिँदैन भनेर पनि भनेको सुन्थेँ, तर न हामीले ज्याक लगाएको हो न के गरे हो, होइन मलाई नि थाहा नभए म गरेर आएको छु भनेर भन्छ त। अब केटाहरूले राम्रो लाग्छ नि त, त्यो गर्दैछ क्या, राम्रो गर्दैछ, नेपालमा पुगिसकेको छ सबै ठाउँमा, राम्रो छ नेपालमा। अब यिनीहरूले ठिक गर्छ क्या, मलाई एकदम विश्वास छ नि त, अनि यिनीहरू मिसन लिएर अगाडि बढेको छ क्या सबैले। अब कलेजको कुरादेखि तनाव भएर प्रोफेसनलमा छिरिसकेको राम्रो गर्छ यिनीहरू, सबै राम्रो छ भाइहरू, एकदम राम्रो छ। 90 मिनटको एक्जाम हुन्छ, A+ गरेर N+ गर्दा धेरै राम्रो। यो चाहिँ डेस्कटप सपोर्टहरू हुन्छ नि, ओएस इन्स्टलेसनहरू गर्ने, अलिअलि ऱ्यामहरू अब बिग्रियो भने कुन ऱ्याम किन्ने त, अर्को कम्पनी छ भने ए नजोड नजोड हुँदैन भन्ने कि यसको मेगाहर्ज यति हो, यसको यति यति मेगाहर्जको ऱ्याम हो होइन, यस्तो स्पेक्स हो, यो स्पेसिफिकेसन यसको पनि यो छ, यो कम्पनीको मिल्छ भनेर भन्नु पर्यो, परेन? त्यहाँ चिप लेभलको त्यो आइसी साइसी जान्नु पर्दैन है फेरि तिमीहरू, एकदम त्यो धेरै डिपमा नजाऊ, त्यस्तो होइन, त्यो त मिस्त्री साहबले गर्नुहुन्छ होइन। यस्तो ब्लर हानेपछि हिट दिएपछि बोर्डहरू सबै ठिक हुन्छ के। तिमीहरूले 5,000 दिन्छौ होइन, उसले एकचोटि तातो हावा हानेपछि ठिक हुन्छ, बुझ्छौ नि। हो धेरै पढेर 5,000 दिएको थियो, त्यस्तो छ। त्यही भएर टेक्निसियनले धेरै पैसा कमाउँछ। म राम्रो कमाउँथेँ क्या पहिले टेक्निसियन हुँदा, दामी पैसा हुन्थ्यो, कोही बेला हुँदैन थियो होइन। तर रिफरेन्स चाहिँ एउटा मान्छेले 200-300 जनालाई चिनाउँथ्यो कि। बापरे, मलाई आफै छक्क भयो, नसोचेको ठाउँबाट यसको 200 को काम गरिदिएँ, त्यसले 4वटा मान्छे देखायो, त्यहाँ त 3-3 हजार रुपियाँ दियो क्या होइन। अब एउटा अफिसमा काम गर्दाखेरि 2,000 पैसा लिएँ भने पार्ट टाइममा होइन, त्यो अफिसको मान्छेले त जम्मै मलाई लिङ्क दिन्छ नि त, त्यहाँबाट त खतरा हुन्छ नि फेरि, हुन्छ कि हुँदैन? त्यसरी हो कि, त्यसरी नै बनाउँदै जाने हो कि काम भनेको थियो। अब प्रिन्टर आएन भने प्रिन्टरको मान्छेलाई दिने, आफूले मात्रै गर्ने होइन नि त, अनि प्रिन्टरको मान्छे दिने, सक्सेस भने मलाई दिएन भने गर भनेर दिने होइन। उसले पनि अब आफ्नो स्किलको आएन भने मिलेर गर्दा भयो नि त। त्यसरी 8-10 जना भयो भने त सकाइदिन्छ त्यो देशै, किन सबभन्दा स्कोपै आइटीको छ कि। तपाईँ आफै सोच्नुहोस् त, फोटो स्टुडियोमा गएर एउटा फोटो खिचाउनुहोस् राम्रो लाइटिङ बनाएर, फोटो खिचिसके पछाडि बिल लेख्ने बेलामा एहे दाइ फोटो त चाहिँदैन भनेर म्यासेज पो गरे त भाइले भन्दा तपाईँलाई के गर्छ त्यो मान्छेले? फिल गर्नुहुन्छ कि हुन्न? यस्तो कुराहरू गर्नुहुन्छ नि, त्यसले के भन्छ भन्नु त? तपाईँ आफैलाई लाज हुन्छ कि हुँदैन? हुन्छ नि। त्यसको मतलब तपाईले गर्न खोजेको के हो त? इन्डाइरेक्टली उसको स्किलको, उसको ग्याजेटको, उसको टेक्नोलोजीको रेस्पेक्ट गरे हो कि हैन? हो नि। अनि कम्प्युटर फर्मेट गरिसकेपछि नगर्नुपर्ने गरिएछ भनेर अफिस हाल्नै नपर्ने, एन्टिभाइरसै हाल्नु नपर्ने होइन, अथवा यहाँ फायरवालै नचाहिने तपाईँले हालिदिनु भएछ भन्नुभयो भने भोलि नै ह्याक गरिदियो भने मलाई त बर्बाद गरेछ, आउनु पर्यो हजुर भन्छ कि भन्दैन? देखिस् भन्नु होइन, ह्याकिङ त जहाँ पनि हुन्छ। भनेपछि टेक्नोलोजी त्यस्तो हो कि, त्यस्तो चिज चाहिँ पढ्ने हो जुन चाहिँ हाम्रो डाइरेक्टली लाइफसँग रिलेटेड छ। तपाईँको अहिले ल्यापटप बिग्रियो भने केही गर्न सक्दैन तपाईँ, सुत्नु पनि सक्दैन म च्यालेन्ज दिन्छु आईटी को स्टुडेन्टहरु फ्री में नहेरे पनि सुत्नु सक्दैन के मेरो त बर्बाद भयो के 5000 को गयो कि 5000 को गयो हैन हुन्छ कि हुँदैन हो यस्तो कुराहरु हुन्छ कि किनभने यो हाम्रो लाइफसँग डाइरेक्टली रिलेटेड छ छैन यही हो के यही चाहिँ अपर्चुनिटी भनेको यही हो यही नै खोज्ने हो के हामीले खतरा कम्पनी बनाउने हो हैन के यहाँ जे छ नि हाम्रो लाइफमा जुन कुराले अब यहाँ बसेको छु नि मेरो घरमा केही मेन्टेनेन्सहरु भयो इलेक्ट्रिसिटीको हैन अब म यहाँ छु नि मलाई पनि आउँछ नि त्यो सकेसम्म त सिक्या छ के मैले त सबै कुरा सिक्नुपर्छ भनेको कि मैले नै नगरे पनि सबै गर्नुपर्छ भनेको हैन है र कहाँ बिगाएर भन्ने कुरा थाहा पाउनु पर्यो नि परे परेन हो त्यसको लागि जान्नुपर्छ कि किन स्किल हो नि त हैन तपाईलाई कति पैसा चाहिन्छ म पैसा दिन्छु पैसामा बार्गेनिङ गर्दिन तर दामी काम गर्नुपर्छ है मैले पनि यही काम गरेको हैन भन्नु पर्यो परेन पर्यो नि बुझ्छ नि कुरा मैले पनि यही काम गरेर अगाडि बढेको हो हैन भनेपछि कामको रेस्पेक्ट भयो भने त्यहाँ उसले ढाँट्छ म तपाईलाई राम्ररी पैसा दिन्छु राम्ररी काम गर्नुपर्छ है प्लिज म के गर्नुपर्छ बरु एक्स्ट्रा पैसा दिन्छु दामी गर्नुहोस् भनेपछि उसले ठग्छ ठग्दैन उसले धेरै सोचेर आएछ भने डाउन भयो हैन त्यसरी गर्ने हो के टेक्निकल मान्छेले टेक्निकल तरिकाले नै गर्नुपर्छ यसमा चाहिँ पासिङ स्कोर 720 100 पनि ल्याउन पाइयो है फेल गर्न मन छ भने है अनि 900 सम्म यसको स्कोर हुन्छ कुरा बुझ्यो र यसको टपिकहरु यस्तो हुन्छ नेटवर्किङ कन्सेप्ट 23 इन्फ्रास्ट्रक्चर 18 नेटवर्क अपरेसन 17 नेटवर्क सेक्युरिटी 20 र कलेजको जुन नेटवर्क सेक्युरिटी हुन्छ नि त्यसको लागि चाहिँ सेक्युरिटी प्लस भन्ने बुक हुन्छ त्यो पढ्ने र मसँग केही VPN को राम्रो राम्रो बुकहरु छ त्यो पढ्ने त्यो कलेजको बुक पढ्यो भने त आम्मा तिम्रो त तनाव हुन्छ HTTPS लाई SSL को कुराहरु हेर्नु पर्यो IPsec को कुराहरु हेर्नु पर्यो भने बुझ्नै सक्दैन के तिम्रो म ग्यारेन्टी दिन्छु बुझ्नै सक्दैन सक्दै सक्दैन कि त कम्प्लेक्स दिएको हुन्छ कलेज बुकमा तर यहाँ त रियल फिल्डको कुरा हो यो ठ्याक्क फिल्डमा जे हुन्छ त्यही कुरा पढ्दा त मजा आउँछ नि फेरि यसको ल्याङ्ग्वेज यस्तो लेमन छ नि इंग्लिश चाहिँ इंग्लिश नै हो कि तर एकदम बुझिने के एकदम मजा आउँछ कि सिम्पल छ के यो त फिल्डमा जे युज हुन्छ जस्तो जस्तो कम्पनीहरु वर्ल्डको जति टप कम्पनी छ तिनीहरूलाई जे चाहिन्छ त्यसलाई सिलेबस बनाएको हो कि यो कुनै इन्स्टिट्युटको सिलेबस होइन के बुझ्यौ नि यो चाहिँ इन्डस्ट्रीमा जे चाहिन्छ कम्पनीमा जे चाहिन्छ त्यो कुरा हो कि त्यही नै हो कि सर्टिफिकेसन भनेको कसैले जस्तै तपाईले एउटा मिल राख्नु भयो होला राइस मिल ए म त खतरा बनाउँछु भन्दै गफ गर्दै आयो एउटाले मैले मिल बनाउने कम्पनीले मलाई सर्टिफिकेट दिएको छ मात्रै भन्यो भने ए पख एकछिन हैन हाम्रो पनि मिल छ तिम्रो फोन नम्बर कति अरे भन्छ कि भन्दैन भनेपछि त्यो के उसले एउटा रिकग्नाइज कुरालाई रेस्पेक्ट गरेन गरे नि सर्टिफिकेसन भनेको त्यस्तो हो कि एक्सपीरियन्स कि सर्टिफिकेसन गर्नु पर्यो कि केही प्रोजेक्ट हुनु पर्यो त्यो पनि त एक्सपीरियन्स हो त्यो कुनै न कुनै कुरा लिएर जानु पर्यो इन्टरभ्यूमा त्यतिकै जाने नि हैन जबसम्म केही हुँदैन जाने हैन किनभने डिप्रेस हुन किन जाने 7 दिन त जान्छ त मूड त हैन कहिले अनुहार रातो नदेखेको साथीको पुरै रातो देख्छ देख्दैन त गोरो मान्छे थिस् त पुरै रातो जस्तो आज के भयो भन्दाखेरि आ छोड्दैन छ के अलिक घरमा लफडा छ भन्नु भन्छ हैन कहाँ हुनु मान्छे पुरै रातो भएर आएको छ इन्टरभ्यूमा सबै हावा खाएर हैन कति तनाव हुन्छ भन त इन्टरभ्यू फेल भयो भने मुड बिग्रिँदैन मेरो 25000 भन्थ्यो त्यो पनि गयो हैन 4 महिना 5 महिना त्यतिकै लस भयो हैन 10000 दिए पनि 5 महिना गर्दा त 50000 कमायो हैन त्यतिकै बस्दा घरको पैसा उडाउँथ्यो केही नभए नि एउटा CCNA सर्टिफिकेसन त लियो अर्कोचोटि इन्टरभ्यूमा जाँदा त CCNA सर्टिफाइड भएर जाँदा 35-40 हजार दिन्छ जस्तै भिखारी कम्पनी भयो भने 25,000 त दिन्छ नेपालमा सर्टिफाइड भएको मान्छेलाई त जस्तै कम्पनीले पनि 25 भन्दा माथि नै दिन्छ बैंकतिर पर्यो राम्रो छ भने हेरी लाख रुपैयाँसम्म दिन्छ तपाईले राम्रो टिम म्यानेज गर्छु म अरू पनि जान्दछु यो आउँछ मलाई हार्डवेयरको कुराहरु सबै बैंकको के एसेटहरु हार्डवेयरको त्यो म्यानेज गर्छु यो गर्छु उ गर्छु सिभीमा टक्क मिलाएर राखेछ भने त सकिहाल्यो हैन त्यही हो के पैसा त आखिरी जहाँ गरे नि पैसामै ठोकाउनु पर्यो के स्किललाई अनि मात्रै मोटिभेट गर्छ अब कलेजमा पढाएर के हुन्छ थाहा छैन हैन सकेको दाइ दिदी ए के गर्छस् जति घोटेर पनि पढन्ता मान्छे भन्दिन्छ हैन। अनि त्यसको आउटपुट त चाहियो नि। नेपालमा चाहिँ के छ स्कोप त्यो बुझ्नु पर्छ है। हरेक कुरा नेपालमा सबैभन्दा धेरै कम्प्युटर रिपेयरिङ मेन्टेनेन्सको ए प्लस को कन्सेप्टहरु हल्का बुझ्यो भने तिमीले राम्ररी रिपेयरिङ मेन्टेनेन्स त्यो त एउटा फाउन्डेसन भयो है। अफिसमा अर्को डेस्कटप सपोर्टको मान्छे नराखोस्। कुरा बुझ्दैछौ नि? हो त्यो हुनु पर्यो। त्यहाँदेखि नेटवर्कको सिसिएनए छ भने म नेटवर्क इन्जिनियरको गर्न सक्छु। सिस्कोको राउटर स्विच कुनै पनि डिभाइस आयो वायरलेस लगायत सेक्युरिटीहरु म सबै हेर्छु। त्यो कुरा हुनु पर्यो। दुईटा प्रोफाइल भयो हैन। अनि दुईटा कुरा पढेपछि कति कीवर्ड हालिन्छ त ए प्लसबाट दामी दामी निकालेर हालिन्छ कि हाल्दैन? ओ त्यो हाल्ने हो कि त्यसरी कीवर्डहरु हाल्ने हो। अब तिमीलाई धेरै उता गर्न मिल्दैन तर पनि म केही कुराहरु भन्छु। एन प्लस बुकहरु छ म तिमीलाई देखाउँछु के पढ्नुपर्छ हामीले है। भिपिएनहरु छ, फायरवल छ, प्रक्सी छ, धेरै टपिकहरु छ, राम्रो राम्रो छ। हेर है यस्तो हुन्छ जबमा, बाहिरको जब हेर भने यस्तो लेखेको हुन्छ के जबको रिक्वायरमेन्टमा यस्तो हुन्छ के उले दिनै पछि के गर्नुपर्छ नि त्यो कुरा लेखेको हुन्छ के। त्यो स्यालेरी हेर्ने के छ नेटवर्क टेक्निशियनको सबै निकालेर एउटामा डकुमेन्टेसन गर्ने बुझ्यौ नि। यति स्यालेरी कमाउनको लागि विदेशमा मैले सर्टिफाइड भएर गएर त इंग्लिश त्यस्तो खतरा हुनु पर्दैन किन काम गर्ने हो नि। तर तपाईले कस्टमरलाई केही बेच्ने खालको त्यस्तो छ भने अलिक जान्नुपर्छ है। नभने आउँछ फ्रन्ट साइडमा अरु नि हुन्छन् तपाईले ब्याक एन्डमा काम गर्ने हो कि त्यस्तो छैन। आईटीमा इंग्लिश नै के हुन्छ क्या फेरि अब थाहा छ नि तिमीलाई सजिलो छ क्या आईटीको इंग्लिश। त्यो टेक्निकल कुरालाई बोल्ने हो त्यसमा केही चाहिन्छ त लिटरेचर यही चाहिँदैन क्या। जसले पनि बोल्न सक्छ किनभने काम आउँछ नि त त्यो कुरा त अब सबै टेक्निकल छ त। हामीलाई कम्प्युटरलाई सम्प्युटर भनेको छैन त कम्प्युटरै भन्छौँ अनि सकिगयो। केही गाह्रो छ त टेक्निकल इङ्ग्लिस छ नि। यही टर्मलाई बिस्तारो नर्मल्ली बोल्ने हो। 5 क्लास पढेको मान्छेले पनि गर्न सक्छ क्या त्यो कम्युनिकेसन। उनीहरूको फ्लोमा आएकोचोटि कहाँ विदेशी हुन्छ त फेरि नेपाली मान्छे। स्किलले पो देखाउनु पर्यो त स्किलले देखाउनु पर्यो आफ्नो ठाउँमा त आफू स्ट्रङ हुनु पर्यो नि। यस्तो कीवर्डहरु हुन्छ हेर है सबै सब यही हो क्या। डेस्कटप मेन्टेनेन्स गर्ने, प्रिन्टर इन्स्टल गर्ने, शेयर गर्ने हो, राउटर कन्फिगर गर्ने, स्विच कन्फिगर गर्ने, इन्टरनेट सडनली डाउन हुन्छ त्यसको इश्यूहरुलाई कसरी ट्रबल सुट गर्ने, सक्दो आफ्नो लेभलमा गर्ने, नसक्ने कुरा रिपोर्टिङ गर्ने, रिपोर्ट गर्दा मैले यो डायग्नोस्टिक गरे यस्तो यस्तो फल्ट आयो मैले सकिनँ भनेर भन्ने। त्यो भन्ने कसलाई? इन्टरनेट गयो भने आईएसपीलाई भन्ने। सर्भरको इश्यू छ भने आफूले नसक्ने कुराहरु छ भने हेड अफिसको सर्भरको इन्जिनियर अथवा तपाईको कम्पनीको पनि त हेर्ने हुन्छ नि त। कोही त स्पेशल हार्डवेयरहरु प्रोवाइड गर्ने, सपोर्ट प्रोवाइड गर्ने कम्पनी हुन्छ कि हुँदैन। सिस्कोको डिभाइस मैले हेर्दा भएन भने मैले जबरजस्ती त्यहाँ 2 दिनसम्म नेटवर्क डाउन गरेर राख्ने कि मैले सकेको कुरा हेरेर भएन भने सिस्कोलाई भन्ने हो। त्यो कुराहरु हो के सबै आफ्नो इन्डमा के गर्ने भन्ने कुराहरु अफिसको सबै त्यही हो। नेटवर्किङ हेर्नु न यस्तै कुराहरु हो के सबै। हेर्नु न भाषा कस्तो छ तर केही छैन के हैन। यो त भाषा हो त लेखेको के। हाम्रो कम्पनी चाहिँ खतरा हो भनेर त्यो जब प्रोफाइल त्यस्तो देखाएको हो हैन। ल तपाईको सफ्टवेयरहरु नि चलेन ह्याङ भागै गर्छ हैन। अब त्यसलाई चल्ने बनाउनको लागि अब सफ्टवेयर उडाएर नयाँ हाल्ने होइन नि त। त्यो सिस्टमको पर्फर्मेन्सको बारेमा हेर्नु परेन हेर्नु पर्यो। आउटडेटेड छ कि प्याचहरु हाल्नु पर्ने छ कि बगहरु छ कि सिस्टममा हैन। त्यो कुराहरु रिजल्भ गर्नु पर्यो। तर कति मिठो भाषा छ हेर्न कस्तो मजा लाग्छ पढ्नलाई हैन। दामी छ कि छैन हो यसरी ठक्क राख्ने हो कि लिङ्क्डइनमा पनि ठक्क यस्तो स्किल टक्क लिङ्क्डइनको मजाले राख्ने हो प्रोफाइल अरूको हेर्ने हो टक्क हैन। यहाँ हेर्नु न कस्तो राम्रो छ पार्टिसिपेट एज अ मेम्बर अफ द एयरब्लेक्स सपोर्ट टिम हैन। यहाँ इस्यु ट्र्याक यो ट्र्याकिङ सिस्टम भनेको चाहिँ सफ्टवेयर हो है बाहिर चल्ने हो यो। यसलाई सिधै गुगल गरेर हेर्यो भने देखाउँछ यस्तो कुरा गरेर जाने हेर्ने हैन। आयो हैन यही हो इस्यु ट्र्याकिङ सिस्टम है र यो टुल हो क्या। अब यो पनि सिकेर मैले सिबीमा राखेँ भने के हुन्छ त ए त दामी मान्छे हो। नेपालमा पो यसो गरेर तपाईँको सिबी हेर्छ त अब विदेशमा लाखौँ मान्छेले अप्लाई गरे हुन्छ मान्छेले हेर्न सक्छ सबै सफ्टवेयरले हेर्ने भएर। सफ्टवेयरले के हेर्छ त पहिले तपाईँको के स्किल हेर्छ सर्टिफिकेसन हेर्छ एक्सपिरियन्स हेर्छ अनि अन्तिममा एकाडेमी पनि हेर्छ बुझ्यौ नि। अनि स्कोर तिमीहरूको 90% त तिमीहरूको गोजीमा सबै उसलाई चाहिएछ काम तिमीहरूको 90%ले के तिमीहरूले पैसा कमाउने हो र तिमीहरूको 90%ले काम आउनु पर्यो परेन हो तर एकाडेमिक चाहिन्छ त्यो एउटा लेभल हो नि त। त्यसले पनि धेरै कुरा सिकाउँछ क्या ज्याकअप अल त बनाउँछ नि बुझ्यौ नि हो यस्तो कुराहरू। यहाँ त कति राम्रो छ है यसमा जाने युट्युबमा टक्क राम्रो भिडियोहरू हेर्ने कन्सेप्टहरू हैन। टक्क त्यो कन्सेप्ट बुझेपछि केही छैन त GUI त हो नि कति कुराहरू कस्तो इस्यु राख्ने कस्तो इस्यु छ त्यहाँ इस्यु टक्क कस्टमरले कल गर्छ यहाँ रेकर्ड हान्ने के टक्क कस्टमरको त हुन्छ इन्ट्री ठक्कसँगले तपाईको यस्तो यस्तो सर्भिस चाहिँ क्रिएट भयो हैन तपाईको कम्प्लेन चाहिँ क्रिएट भयो यहाँ रजिस्टर भयो थ्यांक यू फर रजिस्टरिङ भने चाहिँ ए मेरो कुरा सुनेछ भन्छ कि भन्दैन मेल जान्छ यताउता एसएमएस जान्छ नि हो यो सिस्टम हो क्या। त्यस पछाडि अनि अब त्यो पनि ठ्याक्क राखेको हुन्छ एसाइन गर्ने अब इभिनिङको ड्युटीमा त्यो 8-8 घन्टाको हुन्छ नि त। अब वर्ल्डमा सबै तिर काम भइरहेको हुन्छ कस्टमर जहाँको पनि हुनसक्छ कुन सिफ्टमा कुन कस्टमरलाई हेर्ने होइन त्यो प्रोजेक्ट अनुसार हुन्छ नि त एसाइन गरेको हुन्छ। तपाईँको अब म्यानेजरले प्रोजेक्ट लिडरले के गर्छ ठ्याक्क जबलाई तपाईँको आइडीमा हालिदिन्छ एसाइन गरिदिन्छ अनि आएर अफिसभित्र छिरेपछि त्यसलाई एसाइन गर्नु पर्यो ल मैले लिएँ भनेर एसाइन गर्नु पर्यो। तपाईँको आइडीमा त्यो अब भयो नि तपाईसँग एसाइन भयो भएन त्यसलाई गर्नु पर्यो मैले यस्तो काम गर्दैछु भनेर त्यहाँ अब जान्छ के प्रोसेस गर्दैछ भनेर देखाउँछ नि त कस्टमरलाई होइन। म्यानेजरलाई नि ए काम हुँदै रहेछ भन्छ यो ट्र्याकिङ सिस्टमले गर्ने हो क्या सबै। यसलाई टिकेटिङ सिस्टमहरू भन्छ र आइटीको काम गर्दा टिकेटिङ सिस्टम जान्नुपर्छ है। अहिले युएसएमा क्यानाडामा कुन कुन टिकेटिङ सिस्टम चलेको छ म तिमीहरूलाई भनिदिन्छु है। त्यो टिकेटिङ सिस्टममा युट्युबमा जाने हेर्ने त्यसको युडेमीको कोर्सहरू छ भने म दिन्छु त्यसको चिन्ता नगर कसरी तिमीहरूलाई अभाइलेबल गराउने मेरो जिम्मा। त्यो हेर्ने मजाले आफ्नो डेस्कटपमा हाल्ने गर्ने सिमुलेट गर्ने एउटा कस्टमरको यो बिग्रियो भने ठ्याक्क त्यो गर्ने हैन। त्यसै सिक्ने र सिबीमा ठ्याक्क त्यो लगाउने कि एउटा जानियो भने 100 वटा जानिन्छ केही यो गाह्रो छैन कि 2 घन्टा यसो चलाएको हेऱ्यो भने थाहा हुन्छ। तर जानेको छु भन्नु र नि मलाई आउँदैन भन्नुमा नि बुझ्छ नि तिमीहरू त्यसरी नै हो क्या स्यालेरी भनेको यस्तो कुराहरू हुन्छ। यसरी त नेपालमा काम हुँदैन यसरी लेख्ने हो कि र हावा आयो भने उफ बाहिर पुर्याउँछ त्यो हैन। कस्टमरले तपाईले के हो पठाइदिनु भएन भन्दा यसो हेर्छ ला छैन त पेपर त ट्र्याकिङ सिस्टम छ त टिकेटिङ छैन टिकेटिङ हुँदा नि बत्ती बल्यो भनेर सोध्ने चलन छ हैन। इन्टरनेट जानुभन्दा अगाडि नै मेरो तपाईँको इन्टरनेट डाउन हुँदैछ भनेर भनिदिन्छ क्या अलरेडी कति बाटो है कम्प्लेन गर्छ भनेर के सुरुमा बाफ्रे मलाई इन्फर्म गर्यो भने नेपाली फेरि नचाहिँदै सोधिदिने होइन। मलाई इन्फर्म गर्यो एकछिनमा आउँछ होला भनेर पर्खिने 2 दिन जाँदा पनि कलै नगर्ने होइन फेरि पैसा तिरेको छ नि त चाहिएन सर्भिस त्यस्तो कुराहरू हुन्छ। हाम्रो इन्टरनेटमा कति छ क्वालिटी हामीलाई हेर्न आउँदैन स्पिड रियलमा कति छ हेर्न आउँदैन हैन। इन्टरनेटको खास क्वालिटी कस्तो हुनुपर्ने के कुरामा डिपेन्ड हुन्छ स्पिड मात्रै हेर्छौँ हामी टाइमको कुराहरू हेर्दैनौँ लेटेन्सीको कुराहरू हेर्दैनौँ डिभाइसहरू ह्याङ हुँदाखेरि हैन। धेरैवटा डिभाइसहरू राख्दा कसरी स्लो हुन्छ त्यस्तो कुराहरू धेरै छ के टेक्निकल कुराहरू त्यस्तो कुराहरू हुन्छ। कुरा बुझ्यौ नि यसरी हेर्ने हो त्यहाँ एउटा जबको रिक्वायरमेन्ट हेर्ने निकालेर रिसर्च गर्ने के यसरी हेर्ने सानो सानो कुराहरू हेर्ने धेरै कुरा जानिन्छ कि यसरी नै पढ्ने हो क्या हामीले पनि बुझ्यौ नि। कसैले जानेर ततास्तु पाएको हुँदैन के आफैले गर्ने यसरी हेर्ने कसरी अगाडि बढ्ने कति स्यालेरी छ यसमा कति हुन्छ भनेर सबैले त्यही गर्ने हो कि सबैले। र अहिले जो पनि बाहिर जान आएछ नि युएसए क्यानाडा केटाहरू जो जान आएछ उनीहरूले यही गरे हो कि मैले उनीहरूलाई यही नै गाइड गरेको उनीहरूले ठ्याक्कै यही गर्दैछ कि किनभने बाहिर जे हुँदैछ नि त्यो काम हामीले यहाँ गर्नुपर्छ के ठ्याक्कै त्यही गर्नुपर्छ के। तपाईको इन्ट्रेस्ट के छ त्यो सँग मतलब भएन, तपाईको एम के हो नि बाहिर काम गर्नको लागि हामी क्यापेबल हुनुपर्छ। नेपालमै काम गर्नु न केही छैन र भोलि त नेपालमा काम गर्दा गर्दै अब नेपालको पोलिटिक्स यस्तै हुँदैन सधैँ, कन्डिसन हेर सबै चेन्जेबल छ, मान्नुहुन्छ नि चेन्ज त हैन, एउटा मान्छेले नि बिगार्ने हो, एउटा मान्छे आयो भने बनिन्छ बनिदैन, राम्रो मान्छे आयो भने सबै बिग्रिरहेको बेलामा एउटा हो पायो भने त हामी त नेपालीले त जसलाई पनि एकचोटि त पुस्ट गरिहाल्छ नि, गर्दैन र राम्रो केही चेन्ज हुने बित्तिकै नेपालमा सबै इन्टरप्राइजहरू आउँछन् बाहिरको। कर्पोरेट कम्पनी भनेको एउटै कम्पनीमा 50,000 इम्प्लोइ हुन्छ ल, एउटा आओस् त ल, एउटा कर्पोरेट कम्पनी आओस् त ल, मलाई प्रोग्रामिङमा 50,000 जना मान्छे चाहियो भने को छ नेपालमा देखाउनुहोस् त, छ 200 जना पनि मान्छे हुँदैन, रुनु हुँदैनौ अनि तिमीहरू किन डिप्रेस हुनु फेरि बित्थामा, एक दिन त आउँछ त, कि 2-4 वर्षमा मरिहाल्ने हो, धेरै कुरा भोग्नु छ, कमाउनु छ, रमाइलो गर्नु छ, धेरै कुरा छ कि छैन, त्यो भएर अहिले एकदम सोचेर गर्ने हो कि। इन्डियामा पनि त्यस्तै थियो नि, अहिले हेर त युएसएको सबै कम्पनी हैदराबादमा आएको छ, गभर्मेन्टले यस्तो बनाइदिएछ नि प्लेटफर्म, आमा जे गर्छु भने त्यही केही नै भन्दैन क्या गभर्मेन्टले जे भन्यो ल, किनभने यति इन्भेस्टमेन्ट गरिरहेछ नि, यति विकास हुन्छ नि, कलेजबाट कलेज सकिएको छ नि विद्यार्थीलाई लान्छ के, कलेजमा बस्दा बस्दै स्यालेरी दिन्छ ल, बुक गरेको के राम्रो मान्छे हाम्रो पनि आउँछ नि, यहाँ नपाए पनि के भएर बाहिर जाने, राम्ररी पढ्ने, सर्टिफाइड भएर जाने हो क्या, बाहिर जाँदा मजाले मास्टर गर्ने, पिएचडी गर्ने, दामी सर्टिफिकेसन लिने हैन, मजाले गर्ने, त्यहाँ काम गर्ने 2-4 वर्ष दामी दामी कम्पनीमा, अनि त्यही काम यता लिएर आउने हो के, जाने भएर नयाँ स्टार्टअप गर्ने होइन, बुझ्यौ नि, त्यो डुब्नु किन फेरि बित्थामा, त्यो काम लिएर आउने, अपर्च्युनिटी दिने, त्यही कामलाई एक्सटेन्ड गरेर हाम्रो लोकल मार्केटलाई ग्रो गर्ने हैन, त्यस्तो चाहिँ काम गर्नुपर्छ के, त्यो काम गरिरहेछन् नेपालमा धेरैजनाले हो, यही हो के। अहिले नेपालमा कम्पनीहरू छ राम्रो राम्रो छ त, क्लाउड फ्याक्ट्रीहरू कति राम्रो कम्पनी छ, अरू धेरै छ हैन, जहाँ मेरो भाइ बहिनीहरू काम गर्छ मलाई त्यो धेरै थाहा हुन्छ, भन्छ उनीहरूले यस्तो छ ग्रोथ यस्तो छ बबाल छ भन्छ के, मैले सिसिएनए गरेको छु, मैले अझै अगाडि बढ्नुपर्छ, यति स्यालेरी हुन्छ दाइ बबाल छ नि नेपालमा भन्छ, तनाव हुन्छ क्या उनीहरूलाई, जागिर खाएर पनि कसरी त्यहाँ पुग्ने भन्ने हुन्छ क्या, अब सेट भयो नि त एउटा लेभलमा, अब तनाव बढ्यो क्या झन्सारो, किनभने उसको त मिसन छ हैन, त्यसरी चाहिँ फिक्स हुन्छ क्या विद्यार्थीको। तर अहिले जति स्यालेरी पाइन्छ जस्तो कम्पनीमा पाइन्छ काम गर्ने, अहिले गर्ने, प्रोफाइल लिने, पहिले स्यालेरी नै नले पनि नेटवर्क सपोर्ट टेक्निसियन अथवा नेटवर्क इन्जिनियर भएर सिधा दिँदैन हैन, एउटा प्रोफाइल लिने त्यहाँ जे जे गरिन्छ राम्रै टेक्निकल बनाएर दामी सिबी बनाउने कि, डेस्कटप सपोर्ट पनि खतरा बनायो भने त्यसले नि हलाइदिन्छ, राम्रो इन्जिनियरलाई ठिक पार्छ रिपेयरिङ गर्ने मान्छेले। म पनि धेरै ट्यालेन्ट मान्छेहरूको बिचमा जाँदा धेरै टिक्छु के, किनभने मलाई फाउन्डेसन धेरै राम्रो थाहा छ कि, टेक्नोलोजीमा एक्सपर्ट हुनु ठुलो कुरा छैन, तर त्यसको फाउन्डेसन जान्नु चाहिँ धेरै ठुलो कुरा हो कि, त्यस्तो कुराले चाहिँ धेरै आफ्नो चाहिँ क्यापेसिटी दिन्छ। हेर्नु त त्यही छ कि छैन, अफिसमा जे चल्छ त्यही छ नि, मिठो भाषा लेखेछ तर त्यही छ नि, यस्तै हुन्छ कि बाहिरको नेटवर्किङको एक्सपिरियन्स, ठ्याक्कै यही हो। लिङ्क्डइनमा राम्रो प्रोफाइल बनाउनु हैन, कम्पनी आफ्नो देशको राम्रो राम्रो मान्छेहरूलाई सबै कनेक्ट गर्नु, कि स्किलहरू हामी जे जे पढिन्छ टपिकहरू लेख्नु हैन, त्यसरी हुन्छ कि सबैलाई लिङ्क गर्नु है, त्यसरी बनाउने प्रोफाइल। फेसबुक बनाउनेले राम्रो एजुकेसनल फन्नी भयो भने एजुकेसनल कुराहरू हाल्ने हैन, सोसियल अवेरनेसको कुराहरू हुन्छ नि, राम्रो कुराहरू हाल्ने, ठक्क हेर्दा प्रोफाइल हेर्दा ओहो यो आइटीको मान्छे भन्ने होस् के, केही देखियोस् न आइटीको फ्लेभर हैन, त्यो कुराहरू हाल्ने, राम्रो कुराहरू, अरूको कुरा एप्रिसिएट गर्ने, त्यस्तो कुराहरू हेऱ्यो भने मान्छेले तपाईँको प्रोफाइल हेर्दा को हो भनेर नभनोस् के, हिज आइटी भनोस् के, सिधै सी इज आइटी भनोस् के, मान्छेको नाम भन्दा पनि बुझ्यौ नि, त्यस्तो कुराहरू अहिलेदेखि नै बिल्डअप गर्ने हो कि, त्यो कुरा धेरै इम्प्याक्ट पार्छ कि, त्यसले मोटिभेट गर्छ तिमीहरू आज यहाँ किन छौ भन्दा कुनै न कुनै रूपले सोसियल प्लेटफर्मबाटै कनेक्ट भएको छौ, एग्री छौ नि हैन, त्यो छ के। किनभने मैले जति हार्डवर्क गर्छु विद्यार्थीहरूलाई म 100%मा 60% पढाउँछु, 40% गाइडलाइन्स गर्छु, म पहिले 100 मा 100 नै पढाउँथेँ तर मजाले फेल भएँ कि, किनभने जे चाहिएको छ नि त्यो कुरा पहिले दिनुपर्छ कि उनीहरुलाई, उनीहरुलाई क्लियर हुनुपर्छ कि उनीहरुलाई हरेक एंगलबाट क्लियर हुनुपर्छ। म भोलि भिखारी हुने हो कि पढेर भन्ने हुनु भएन के। सिधा हो नि यही तरिका हो भने त सिधा हो त त्यो फरकै पर्दैन। अनि हाम्रो पुरानो जेनेरेसन भन्दा हामीले नयाँ त गर्नु पर्यो नि, केही न केही पर्यो परेन त्यस्तो पक्कै केही न केही त नयाँ गर्नुपर्छ कि। यहाँ त पैसा कमाउने घर बनाउने मात्र होइन के, देखाउने मात्रै होइन, अरू केही इनोभेटिभ कुराहरू गर्नु पर्यो के। सक्सेस होस् या फेलियर होस् के मतलब भयो त्योसँग, हैन? केही इनोभेटिभ काम गर्नु पर्यो, केही नयाँ त गर्नुपर्छ, हामीले केही न केही त गर्नुपर्छ कि। आफ्नो हबीहरू हुन्छ, कतिको गेम होला, कतिको आर्टहरू हुन्छ, हुन्छ कि हुँदैन? पैसा 1 रुपैयाँ कमाएको छैन आर्टको कुरा गरेर हुन्छ, भोकमरी हुन्छ कि हुँदैन? अनि त्यही भएर अहिले चाहिँ तिमीले आफ्नो करियरलाई एकदम बनाउने हो कि। फेरि बनाउने भन्दैमा 24 घण्टा पढ्ने होइन नि, फेरि पढे ठ्याक्क एटलिस्ट तिमीले नन स्टप 6 घण्टा पढ्न सक्ने हेबिट बनाउने जिम्मा मेरो, बुझ्यौ नि? बसेर नन स्टप 6 घण्टा भने अब दिसा पिसाब गर्नु पर्यो, मुख धुनु पर्यो, चिया खानु पर्यो, हैन? तर सोशल प्लेटफर्मसँग टोटल्ली डिस्कनेक्ट भएर बसेर जसले 6 घण्टा पढ्न सक्यो नि त्यो हिरो हो अबको 50 वर्षको, कुनै पनि फिल्डको, बुझ्यौ नि? कुरा त्यही हो कि। म पनि हाडोकै गरेर मैले पनि लेभल लिएको हो कि, नभने सकिँदैन क्या। ट्यालेन्ट धेरै ट्यालेन्ट मान्छेहरू जो पनि बिग्रिन्छ, एउटा लेभलमा जान्छ बिग्रिन्छ, किन ओभर कन्फिडेन्स हुन्छ, उसलाई सेकेन्ड हुन आउँदैन क्या, र उसलाई फेल पनि हुन आउँदैन, र अरूले अगाडि बढेको देख्न पनि आउँदैन क्या उसलाई, बुझ्नु नि? कसरी मान्छे ड्यामेज भएको हुन्छ। त्यही भएर नर्मल मान्छेले नि गर्ने हो क्या, जहिले पनि खतरा गर्न सक्छ, किन उसलाई जति गऱ्यो पनि धेर हुन्न क्या, बुझ्यौ नि? कहिले धेर हुँदैन, उसलाई अझै धेरै गरौँ हुन्छ क्या। मोटिभेसन त्यो चाहिँ राम्रो छ, र मिडिल लेभल स्टुडेन्ट नै राम्रो लाग्छ मलाई, र म त एकदम कामै नदिने स्टुडेन्टहरूमा बिलिभ गर्छु धेरै, मेरो त्यस्तो बानी छ। म गर्न सक्दिनँ होला, हुँदैन होला भन्ने मान्छेमा बिलिभ गर्छु क्या। ऊ जसरी डिप्रेसनमा छ नि, यदि त्यो रेसियो माथि चढ्यो भने नि फेरि त्यसले त सबैलाई जित्छ नि फेरि, त्यो हो कि। खासमा चाहिँ तपाईहरूले डेली एउटा रुटिन बनाउनु पर्यो, पढ्दाखेरि एटलिस्ट अहिले चाहिँ 4 घण्टामा फोकस, है? दिनको 4 घण्टा पढ्ने, सोसियल मिडियामा धेरै टाइम नदिने, तपाईँलाई एकदम क्रेजै छ भने बिहान आधा घण्टा बेलुका आधा घण्टा चलाउने, फेसबुकको म्यासेज इन्स्ट्यान्टली कसैको रिप्लाई गर्ने, इभन मेरो पनि नगर्ने, गर्दै नगर्ने। इमर्जेन्सी छ भने म फोन गर्छु, गर्दिनँ, गर्छु नि। मैले आऊ भनेर तिमीहरूलाई फेसबुकमा म्यासेज पठाओ र होइन नि, काम छ भने कल गर्छ के, जोसुकै होस्, बुवा होस् कि आमा होस् कि गड होस् कि जोसुकै होस्, बुझ्यो नि कुरा? काम छ भने कल गर्छ, त आफ्नो फोकसमा गर्ने, एकैचोटि रिप्लाई गर्ने। मोबाइल होइन ल्यापटपमा राख्ने, बरु सिम्पल किबोर्ड राख्ने र ड्याङ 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 टाइप गर्ने, युटिलाइज त छ नि। सधैँ च्याट नगर्ने, धेरै भोइस हान्ने, जसलाई पनि भोइस, म भोइस गर्छु नि तिमीहरूलाई, जहिले भोइसले टच गर्छ क्या मान्छेले, र कन्फ्युजन हुँदैन केही। अब तिमीहरूलाई केही प्रब्लम भयो भने मेरो चाहिँ सिस्टम चलेन भनेर लेख्यो भने म के बुझ्नु मैले? तपाईँले केही फाइन्डिङ दिनुभएको छ त्यहाँ, म यस्तो गर्दै थिएँ मेरो चलेन भनेर भोइस छोड्नु भयो भने त बुझ्यो नि? हो, त्यसरी गर्ने क्या। टाइम सेभिङको काम गर्नु पर्यो। अहिले दिनको 4 घण्टामा फोकस गर्ने। सबैले टेलिग्रामको आइडी बनाउने, यदि पर्मानेन्टली मसँग लर्निङ गर्न चाहन्छ भने टेलिग्रामको आइडी बनाउने र टेलिग्राममा कनेक्ट हुने। टेलिग्रामको एप छ, डेस्कटपमा हाल्ने, अझै राम्रो छ, त्यसमा लाइफ टाइम स्टोरेजहरू हुन्छ। हामी फेसबुक चलाउँदैनौँ, टेलिग्राममा हामी सिफ्ट भइसक्यौँ, फेसबुक कोही आउँदैन। मेरो त्यही फोन नम्बरमा छ, तर म त्यत्तिकै एक्सेप्ट गर्दिनँ है। फेरि मैले तिमीहरूसँग फेसबुकमा काहीँ न काहीँ कम्युनिकेसन गरेको म्यासेज मलाई स्क्रिनसट पठाउनु पर्छ, त्यही टेलिग्राममा पठाउने, अनि मात्रै है त्यहाँ म सेयर गर्छु। अब तिमीहरूलाई यो कस्तो हुन्छ भने पढाइको कुरा, गाइड भन्ने कुरा, तिमीहरूलाई पढाएर तिमीहरूलाई जबसँग क्यापेबल बनाएर पनि केही पनि हुनेवाला छैन क्या। कुरा बुझ्दैछौ नि? तिमीहरूलाई भोलि अगाडि बढ्नुपर्छ कि पर्दैन? पर्छ नि। त्यो भाइ आयो नि अहिले, ऊ मसँग बोलेको थिएन कति महिनादेखि, अब ऊ मसँग बोल्यो बोलेन भनेर म कहिले त्यस्तो सोध्छु? होइन, म त्यस्तो केही पनि सोध्दिनँ कि। उसले गर्दैछ नि, आफ्नो बेस्ट गर्दैछ नि, भयो क्या, त्यति हो। उसलाई मेरो निड भयो, आयो नि, भयो। मलाई उसको निड भयो, म जान्छु नि, सक्यो कि। दाइ के गर्ने सिसिएनए दिनु पर्यो भन्ने उले मलाई सिधै हैन ल भनौ 4-5 जना कति छ अरु पनि आइरा छ 10-12 जना हुन्छ ल प्रिपरेसन गरेर म दिन्छु रातेको क्लास एकछिन ढिलो सुतन के हुन्छ र हैन म त तिमीलाई टाइम निकालेर दिदैछु हैन भनेर उनीहरुलाई मैले म्यानेज गर्ने के मटेरियल चाहिन्छ के पढ्ने के पढ्दा फेल हुँदैन कस्तो कुरा पढ्दा इन्टरभ्यु पास गरिन्छ कुन देश जाँदैछस् यो पढ यसमा यति स्यालेरी छ भनेर भन्ने काम हो के आजसम्म फेल खाएको छैन त तर एउटा एउटा चाहिँ धेरै राम्रो लट्ठुवाहरु पनि निक्लिन्छ है केही गरे पनि लाग्दैन के मान्छे ठीक छ तर कहिल्यै फलो गर्दैन के केही फेरि मान्छे ठीक छ त्यसलाई गाली पनि गर्न गाह्रो है त्यसलाई पिट्न पनि मिलेन थर्काउनु पनि मिलेन मान्छे ठीक छ के फेरि तर उठ्दै नउठ्ने पनि मान्छे हुन्छ के कोही चाहिँ त्यसलाई अलिकति बुस्ट गर्नुपर्छ त्यसलाई टिममा राख्नुपर्छ हैन ल्याब गर्नुपर्छ अब तिम्रो अब सीसीएनए मा गएपछि बसेर मजाले एक दिन त के तिम्रो सधैं पढेर यस्तो खतरा कलेजको पढाइले यहाँसम्म त तिमीले होप बटुले त होइन तिम्रो आफ्नो होप हो हैन कलेज सधैं पढेर तिमीले पास गरे भने होइन 15 दिनै पढ्ने हो तिम्रो अझै 7 दिनमा झरिसकेछ अहिले अपग्रेड हुँदै हुँदै 3 दिन हैन बुझ्यौ नि त्यही भएर तिमीले छुट्टी मिलाउने बिहान 6 बजे आउने बुझ्यौ नि बिहान 6 बजे आउने अझै छिटो आउँछ भने चाबी दिन्छु 5 बजे आउने ठ्याक्कै राति 9 बजेसम्म ल्याब गर्ने बुझेन त्यो कलेज पढ्दा के फुल फुलाए छ र प्राइभेट न सरकारी के भएछ भन केही नभएको पनि होइन है कसैले चाहिँ गरेछ भन्न खोजेको तिमीलाई यदि मैले भन्न खोजेको तिमीलाई यदि ल्याब लङ टाइम गर्न मन लाग्यो भने आएर बस म केही भन्दिनँ ऊ माला लगाइदिन्छु हो छदैछ सबै गर्ने जे जे आउँछ टोपोलोजी दिन्छु 3-4 वटा कम्पनीको सिनारियो दिन्छु त्यति गएर अरु केही सोच्नु पर्दैन त्यति चाहिँ आँखा तिमीले फर्र गर्न सक्ने हुनु पर्यो है फेरि त्यहाँ म सिकाउँछु एउटा ल्याबलाई म तिमीहरुको विश्वास हेर पटक्कै गर्दै गर्दिन तिमीहरु जेसुकै भन आईटी को कुरामा म तिमीहरुको पटक्कै विश्वास गर्दिन र पढ्छ भन्ने कुरामा पनि म विश्वासै गर्दिन किन सबैले मलाई नि बानी बनाइसक्यो हैन मैले ओभर थिंकिङ गरेर काम छैन तिमीहरुको लागि हैन तिमीलाई राखेर जबसम्म आफ्नो अगाडि गराइन नि तिमीहरुको विश्वास छैन मैले भन्ने रिसाए तिमीले मजाले ल्याब गर्नु पर्यो एउटा टपिकको 8-10 वटा ल्याब दिन्छु घरमा हेर राउटर स्विच पसिबल हुँदैन र मैले सीसीएनए सीसीएनपी मा त मलाई त्यति थाहा छैन सीसीएनपी सकेर धेरै वर्ष कामहरु गरेर सीसीआई को प्र्याक्टिस लामो समय गर्दा मैले जुन तरिकाले घरमा गरेको थिए मैले पनि 15-16 लाखको ल्याब सेटअप गरेर सेकेन्ड हैन डिभाइस राखेर ल्याब सेटअप गरेर पुरै आफ्नो र्याक बनाएर हुन्छ नि ह्याकर हैन अलि खतरे तरिकाले बनाएको थिए मैले बुझ्यौ नि त्यो पनि काम रहेनछ त्यो भन्दा दामी प्लेटफर्म हाम्रै 8 GB र्याम भएको सिस्टममा पनि बनाउन सकिन्छ 4 GB भएकोमा पनि बनाउन सकिन्छ भन्ने कुरा मैले बुझेँ त्यो सेटअप गर्दिन्छु घरमा मजाले ल्याब गर्ने त्यसमा फेरि सिस्को मात्रै हैन जुनिपरको हुवाईको माइक्रोटेकको हैन अहिले चलेको त नेपालमा माइक्रोटेक र यो साइबरहोम अनि फोर्टिनेट मात्रै हो ती तीनटा जान्यो नि नेपालको हरेक कम्पनीमा काम गर्न सक्छौ र नेपालको सानो आईएसपी मा पनि जम्मै माइक्रोटेक हो बुझ्यौ नि त्यो त्यसै तिमीलाई म ल्याब सेटअप गरिदिन्छु गर्ने एउटा कुरा 50 चोटी सोध म केही भन्दिनँ भाइ मैले केही भने पढाउँदा कहिले ल्याब बिग्रिदा कहिले केही भने कहिले पनि भन्दिनँ किन उ सिक्दै छ त मैले जाने हुने कामै छैन कि उसलाई सिकाउने हो के सिकेपछि चाहिँ उसले गरेन भने चाहिँ नि कानै काट्ने हो के मजाले बुझ्यौ नि म त फेरि एकदम गर्छु नि त केटाहरूलाई त अब गछलाई त पिट्यो भने रुनु थाल्छ 3 दिनै रुन्छ उनीहरूलाई पनि दिने हो ठ्याम्मै हेर्काउने हो भन्दा सुरुमै सर्त गर्छु तिमीलाई त सिधै अब धेरैलाई मैले चिनिया छ नि त त्यही भएर सिधै अगाडि ल्याएर मैले बेसिक इन्ट्रोडक्सन नहुने पुरै सबैलाई राखेर क्यामेरा दुईतिर राखेर ठ्याक्क रेकर्ड गरेर राख्छु जे जे बोल्यो नि पछि हलचल गर्यो भने राखेर नि फेरि बुवामाको अगाडि बुवामालाई अगाडि राखेर सबै बस्छौ नि अनि त्यहाँ हुन्छ उसको उपचार फेरि बुझेन हो त्यही भएर आज जजलले जे जे भन्यो नि नबिर्सिने फेरि उल्टो बाटो नहिँड्ने र त्यहाँ कति भाइ बहिनीहरुले शेयरहरु गरिरहेको हुन्छ त्यतिकै शेयर गर्दैन के उले पनि मनमा भित्रदेखि उलाई हिट गरेर शेयर गरेको हुन्छ नि त यस्तो मान्छे दोर्याएर बिग्रिन सक्छ त किन मान्छेले सोशल प्लेटफर्म भनेको लाइफ भन्दा ठूलो भ्यालु मान्दो रहेछ के नेपालमा आएपछि मात्रै थाहा पाएको केही काम नभएर त्यस्तो गरेको के बुझ्यौ नि हो त्यस्तो मान्छेले त केही कहिले त्यो अब गलत बाटोमा जाँदैन के उसको टिम छ नि त। जस्तै बुटवलमा हामीले एउटा प्लेटफर्म बनाएको छौँ। अब अहिले म पढाएर तिमीलाई मेटेरियल दिन्छु, मेरो टेक्नोलोजीको त सधैँ दिन्छु। सिसिएनए आजभन्दा 4 वर्ष कति वर्ष अगाडि भाइ 73 सालमा गरेको भाइ। ओह सिसिएनए गरेको भाइ यिनीहरू हो, मास्टर सकेको यिनीहरू अहिले हैन, अहिले पिएचडीको लागि यिनीहरू गरिरहेछ। यिनीहरूले चाहिँ जागिर नखाने, हामी धेरैवटा सर्टिफिकेसन लिएर अनि बाहिर गएर बबाले सेटअप हुने भन्ने छ कि, एकदम स्योर गर्छ कि, धेरै राम्रो गर्छ। मभन्दा धेरै अगाडि बढ्ने भाइहरू सबै धेरै राम्रो गर्छ कि यिनीहरू, यिनीहरूमा छ क्या त्यो कुरा। यिनीहरूलाई बाहिरी कुराले केही मतलब गर्दैन, किनभने आखिर त्यहाँ पुगेपछि त फेरि त रोयल हो नि त लाइफ त, थाहा छ नि। त्यो लेभलको स्यालेरी कमाएपछि त्यो लेभलमा पुगेपछि जे गर्न पनि सकिन्छ क्या। जहाँ ग्याजेट बाइक यस्तो मलाई यो यस्तो डेस्कटप सेक्सटप ल्यापटप भनेर त्यस्तोमा भुलिरहनु पर्छ, मोबाइलमा पर्दैन क्या त्यस्तो कुराहरू। जे सोच्यो त्यही हुन्छ। त्यो लेभलमा पुग्नको लागि चाहिँ अलिकति मेहनत चाहिँ गर्नुपर्छ, किनभने तिमीहरूलाई बाबुआमाले पठाएको छ नि जुन दुःख गरेर, त्यो दुःख गरेर पठाएको रिजन भनेको एउटै हो कि स्किल्ड भएर आइज भनेर भनेको। तिमीहरूलाई कहिल्यै धेरै पैसा कमा भनेर कसैले भनेको छ? दसैँमा टिका लाउँदा कहिले भनेको छ कसैलाई झुकिएर? दिदी बहिनीले त सिधा भन्छ, त्यो अलग कुरा होइन। वाक्य लाती पनि हान्छ एकचोटि होइन, भनेको भन्दैन। त्यो त माया गरेको हो नि त, त्यो सधैँ हुने भए त्यस्तो पनि गर्दैन थियो होला होइन। त्यो चाहिँ बुवाआमाले ठुलो मान्छे हो भन्नुको मतलब क्यापेबल हो, अरूलाई बाटो देखाउन सक् भनेर भने हो नि त खासमा। तर त्यत्तिकै हुन्छ त सोचेर मात्रै, हार्डवर्क गर्नु पर्यो। मेरो तर्फबाट तिमीहरू भोलिदेखि सबै नआऊ, केही छैन मलाई, कोही पनि नआए पनि हुन्छ, तर तिमीहरूले अगाडि बढ्नको लागि के निड हुन्छ मलाई भनौ, मैले सक्ने म गर्छु। बुझ्यौ नि कुरा? त्यो कुरा हो कि तिमीहरूको आफ्नो चाहिँ निड चाहिँ थाहा पाउनु पऱ्यो। तिमीहरूलाई केमा इन्ट्रेस्ट छ त्यो थाहा छैन भने भन के। अहिले मान्छेले नचाहिँदो काम त 8-10 वर्ष बसेर लुकेर गरिरहेको हुन्छ हुँदैन? तपाईँको डिमान्डको कुरा भन्दा के लाग्छ मलाई भन्नुहोस्, कल गर्नुहोस् अथवा एकछिन टाइम चाहियो भन्नुहोस्, अलिकति छ क्या मेरो भन्नुहोस् न, म टाइम दिइहाल्छु। हुन्छ क्या, कस्तो आफआफ्नो हुन्छ क्या लाइफको, हरेक मान्छेको आफआफ्नो कमजोरीहरू हुन्छ, के हुन्छ क्या, धेरै कुराले अल्झिरहेको हुन्छ कि। राम्रो मैले धेरै राम्रो क्यापासिटी भएको भाइ बहिनीहरू फसेको देखेको छु कि, कतिजनाले त मैले एडिक्सनबाट रिकभर गर्ने ट्राई गरेको छु, राम्रो पनि भइरहेछ होइन। तर अलिकति कम्प्लेक्स चाहिँ के छ भने यो गाइड गरेपछि अलि रेगुलारिटी चाहिन्छ कि, कता कता आफ्नो लाइफ पनि देखिँदैन क्या, कोही कोही बेला सुत्नु टाइममा पाइँदैन, यस्तो प्रब्लम भयो भन्छ होइन। अब मेरो कम्पनीमा यस्तो बिग्रियो हेरिदिनु भन्दाखेरि अब मैले नै भन्नु मिल्छ? भोलि मलाई केही भइदियो भने कसले हेर्ने, भगवान्ले हेर्छ कि उनीहरूले? सबै यही हो क्या, सबै टिमै हो। किनभने अब काहीँ मैले यो कम्पनीमा जाँदैछु म भन्यो भने कुन कम्पनी भन त मलाई पठाउ त भने यसो गरेर लिङ्क्डइनमा हेरेँ, टक्क इम्प्लोइ हेरेँ मेरो मान्छे छ। अब ह्याकिङमा त साइट सर्भर त खतरा गरिन्छ नि त होइन, इन्फर्मेसन ग्यादरिङ त बवाल हुन्छ। एउटा मान्छेले नर्मल मान्छेले लिङ्क्डइन हेर्नु र हामीले हेर्नुमा धेरै फरक पर्छ कि। हामीले तिमीहरूको प्रोफाइल हेर्नु र एउटा नर्मल मान्छे आइटीको मान्छे एक्सपर्टले हेर्नुमा फरक पर्छ कि होइन। त्यहाँ त ठ्याक्क ठुक्क निक्लिन्छ नि, ए यहाँ मान्छे छ ल कुरा गर्यो, हेलो के छ होइन, त्यहाँ मेरो होइन छ यसो हेरिदिनु ल, मेरो है त्यो मान्छे चाहिँ भने सकिएको छ क्या। चिन्जान पनि छैन तर प्रोफाइल हेर्छ नि त मान्छेले, त्यसै हेर्दैन किनभने भोलि उसलाई चाहिन्छ नि। पोलाइट भएर बोल्यो भनेपछि यसले त केही गर्छ भन्ने हुन्छ कि हुँदैन? त्यस्तो हुन्छ कि लिङ्क भन्ने। अब म केही भन्दिनँ, जसले कम्पिटिसनमा अगाडि बढ्छ नि त्यही जान्छ। फेरि मैले यस्तो म ठिक छ त्यो राम्रो होइन, उसले जति राम्रो मान्छे राम्रो हो नि म हेल्प गर्छु भनेको छ कि, सबैले भनेको छ क्या। त्यो त्यस्तो केही नै छैन, हेर फ्री कम्पिटिसनमै जाने हो कि, कसैले यो टेप लाएर एकछिन टाँसिने लाइफ होइन। त्यति बुझ के। म पनि जब खोज्थेँ, जब नपाएर खोज्थेँ नि, मैले त 25,000 देखि जब गरेँ, त्योभन्दा अगाडि फ्रीमा पनि गरेँ, त्यहाँभन्दा कति कम हुन्छ कि माइनसमा जम्मा माइनस त बुवा आमाले दिउँझन् माइनसै हो नि होइन र अनि सबै गर्नुपर्छ कि लाइफमा सबै फेज त हेर। यो भोगाइ त हो नि लाइफ भनेको यति हो कि तिमीहरूले गर्ने चाहिँ हो क्या, ठ्याक्कै एउटा फिक्स गर्ने, म यो स्किलमा पहिले राम्रो हुन्छु त्यति सोध्ने, अलिक 10 कुरा सोच्ने नि होइन कि, त्यति गर्ने अनि अगाडि सोच्ने, स्टेप बाई स्टेप जाने गर्छ। त्यो भाइहरूले राम्ररी गर्छ एकदम, स्किल बुझ्छ जति आयो पनि स्किल मान्छेहरु गर्छु भनेर भन्यो। फेरि कस्तो लाग्छ नि नेपालमा धेरै कुराको कम्पिटिसन देख्छु आईटी मा है। अब मैले तिमीहरुलाई केही नपढाइ केही नसिकाइकन मैले तिम्रो जुदाएर के फाइदा मलाई। यहाँ मध्ये यति जनामा त्यो फेस्टिभल हो नि त एक हिसाबले त कम्पिटिसन। तिमीहरु ४ जना जान्ने छौ भनेर के मोटिभेट हुन्छ मैले के गरेको हुन्छ त्यो। नजान्ने मान्छेलाई अगाडि बढाउनु पर्छ त्यसले पनि त एक दिन त गर्न सक्छ नि। जान्ने मान्छे त्यतिकै त माथि त पुग्या होइन हो त कति त्यसले मेहनत गरेछ हैन। त्यो ४ जना मोटिभेट मान्छेलाई मोटिभेट गरेको ठीक समझिन्छौ कि तिमीहरु अरु 1000 जना मान्छेलाई रिकभर गरेर सबैलाई क्यापेबल बनाएर अनि सबैजनालाई क्यापेबल बनाइसकेपछि त आफ्नो आफ्नो फ्लेभरमा आफू बेस्ट हुन्छ नि त। आईटी मा पनि 1000 वटा फिल्ड छ त उले आफै च्यालेन्ज गरिहाल्छ नि गर्छ कि गर्दैन। त्यही भएर म चाहिँ कम्पिटिसन गराउने कुरामा सपोर्ट गर्दिन म एन्टी हो एकदम। रोबोटिक्सको कम्पिटिसन भयो एकछिनको लागि है ल XYZ तिमीहरुको कलेजले जित्यो ल मेरो केही पनि जान्दैन जित्यो 50000 पायो भयो के उले 50000 पायो मैले पनि सिक्नु पर्छ भन्छ अर्कोले त्यति हो। रोबोटिक्स मैले पनि सिक्न सक्छु रोबोटिक्स भनेको हाम्रो लाइफसँग कनेक्टेड चीज हो एकदम अभिन्न चीज हो भनेर कसैले बुझ्यो त्यहाँ बुझ्यो बुझेन खोइ के भयो त मोटिभेसन। फेरि त्यो भन्दा खतरा गर्ने मान्छे त छ नि अरु पनि छैन र छ नि। आईटी को मान्छे भन्दा नन आईटी को मान्छे अगाडि गएको चाहिँ किन त फेरि अवसर पाएर हो नि। अवसर चाहिँ दिने काम पहिले गर्नुपर्छ के अवसर पाएपछि गर्ने मान्छे त अगाडि निक्लिन्छ गर्दैन भने त्यसलाई बरु छोड्दिने। गर्ने गर्ने मान्छे क्यापेबल भएपछि त त्यही आईटी मा तपाई कोहीले VMware गर्ला कोहीले लिनक्समा राम्रो होला पछि हैन कसैले ह्याकिङमा राम्रो होला। अब हजारौं छ आईटी मा फिल्ड ह्याकिङमा जानु हो भने कम्तिमा 100 वटा भन्दा बढी ब्रान्च छ स्पेशलाइजेसनहरु आफ्नो छ नि त। तपाईको आफ्नो फ्लेभर भेट्नु हुन्छ त तपाईको जे भर्जन छ नि तपाईको आफ्नो नेचर जे छ तपाईको जे फ्लेभर छ त्यसैमा बेस्ट हुनुपर्छ है। कसैको कपी पनि गर्नु हुँदैन। तपाई आइन्स्टाइन भएर केही गर्न सक्नुहुन्न के। तपाई आइन्स्टाइन हुनुभयो नि तपाई मरिसक्नु भयो लाइफमा तपाईले गुमाइसक्नु भयो के आफूलाई। त्यो त्यो चाहिँ कहिल्यै नगर्नु होला किनभने कस्तो हुन्छ नि मलाई पनि त्यस्तो आउँथ्यो कि ए तरिका यस्तो हुने भनेर हैन हुन्छ नि एउटा त्यसले गुड भाइब्स दिन्छ नि कसैको प्रोफाइल यताउता हेर्दा त्यस्तो गर्नु हुँदैन त्यो एकदम गलत हो। तपाईले आफूमै बेस्ट खोज्ने हो कि तर हार्डवर्क चाहिँ एकदम गर्नुपर्छ। कहाँ के कुराको कमी हुन्छ भन्न नेटवर्किङ मात्रै हैन प्रोग्रामिङको कुरामा मलाई यस्तो चाहियो भन्न साइबर सिक्युरिटीमा यस्तो चाहियो भन्न हैन मसँग भएको मेटेरियल दिन्छु। मसँग भएको मेटेरियल पढ्न त धेरै जुनी चाहिन्छ तिमीहरुलाई तैपनि अहिलेको लाइफ चाहिँ सक्सेसफुल गराउनलाई के चाहिन्छ मिसन बनाऊ आफ्नो रुटिन बनाऊ म यसरी पढ्ने भनेर बनाऊ ग्याङ बनाऊ आफ्नो अलिकति पढाइको कुरा गर। म यो भाइहरु देख्छु है यिनीहरु रातभरि गुनगुन पनि गर्छ के केटाहरु। केटाहरुको गुनगुन धेरै तरिकाको हुन्छ है। म केटाहरुसँग हेलमेल भएकोले म प्राय केटाहरु नै जान्दछु तर यिनीहरु जहिले कुन सर्टिफिकेसन गर्ने कति महिनामा के गर्ने त्यही भनिरहन्छ। मलाई नि दिक्क भइसक्यो बुझ्यौ नि। फोकस हेर न जे चल्छ त्यही त हुन्छ नि दिमागमा हैन र त्यही हो। त्यही भएर खाली समयमा रमाइलो गरेर हप्ताको 5 दिन बब्बाल पढ्ने बुझ्यौ नि। हप्ताको 5 दिन 4-4 घण्टा भयो भने पढ्ने अहिलेलाई र 2 दिन पढ्दै नपढ्ने बुझ्यौ नि। मैले भनेको 2 दिन केही नै नपढ्ने छुदै नछुने एकदम फुल बिन्दास बुझ्यौ नि। तिमीहरुको आफ्नो खुसी के त्यो ल्यापटप पनि नछुने बुकै नछुने पढाइको प पनि नभन्ने स्टडीको यस पनि छैन। 2 दिन आमा चिल बुझ्यौ नि। चिल भनेको तिमीहरुको के गर्दा तिमीहरु चिल हुन्छ त्यही गर बुझ्यौ नि। अनि फेरि 5 दिन फेरि ड्रामा गर्नुहुन्छ यता पप पाएको छ 20 वटा मोबाइल आमा त्यो 50 वटा बिजनेसम्यानले पनि त्यति एप हाल्दैन बुझ्यौ नि। केही प्रोडक्टिभिटी छ सबै नोटिफिकेसनलाई अफ गर बुझ्यौ नि। त्यसरी टाइम म्यानेजमेन्ट गर बरु त्यो भन्दा म्युजिक सुन्न के बसेर चिल बुझ्यौ नि। अझै इन्स्ट्रुमेन्ट बजाऊ के सुन्छौ अर्काको म्युजिक केही हुँदैन अर्काको म्युजिकले बजाउनु आफू जे आउँछ त्यही बजाऊ हैन। गिटार आउँदैन भने भन न म दिन्छु त मेटेरियल मसँग छ त गिटार बजाउने। जिम आउँदैन भने भन कति चम्ची के खाँदाखेरि कति कस्तो प्याक हुन्छ कस्तो आउँछ हैन चाहियो नि। सबैको आउटपुट चाहिन्छ कि चाहिँदैन भन त दिन्छु त तिमीहरुलाई भन न। तिमीहरु इन्ट्रेस्टै गर्दैन त मन मनै राखेर के गर्नु जपेर केही हुन्छ। त्यही भएर तिमीहरु कुन फिल्डमा लाग्छ आफ्नो एउटा फ्लेभर बनाऊ के। आईटी त भइ नै हाल्यो हैन साइडमा केही कुराहरु पनि आफूले राख्नुपर्छ के यसो आफ्नो पनि त चाहियो नि इन्जोयमेन्ट है। म चाहिँ अलिक यतापट्टि योगातिर अलि इन्ट्रेस्ट गर्छु है। पहिले म पनि विश्वास नगर्ने मान्छे है, तिमीहरू जस्तै कठोरै मान्छे हो, एकदम कडा मान्छे बुझ्छौ नि। पछि रियालिटी बुझ्दै गएपछि साइन्टिफिक कुराहरूले इम्प्रेस गर्दै गएपछि माइन्डको लागि यस्तो कुराहरूको लागि म्युजिक तबला भयो हैन, सितारहरू भयो, फ्लुटहरू हैन, यस्तो अलिक कम्प्लेक्स कुराहरू मनपर्छ। म एकदम स्ट्रेस भयो भने म 5 घन्टा 6 घन्टा तबला मात्रै हेरिरहन्छु कि त्यो तबलामा भुर्र बनाउँछ नि म उफ्रिन्छु, मलाई थाहा हुँदैन क्या, त्यस्तो अलिक साइकै मान्छे हो। त्यो मजा लाग्छ के बुझ्यौ नि, त के त्यो उसले तबला बनाउँछ नि, मलाई त्यस्तो नलेज छैन है म्युजिकको, तर त्यो यस्तो के तबला बनाउँछ म नाच्छु के हैन। डान्सहरू मनपर्छ हैन, तर क्लासिकल एकदम अलिक कोर कुराहरू। आइटीको मान्छेहरू अलिक कोरै मन पराउँछ क्या, जे पनि म्युजिक सुन्यो, लभ सङहरू सुन्यो, धेरै 100 GB सकियो के, टेराबाइट नि सुन्यो है, 6 कलेक्सन चाहियो भने भन्न दिउँला बुझ्यौ नि। सबै किसिमको म्युजिक छ मसँग, तर लास्टमा गएर इन्स्ट्रुमेन्टलमा अडिएको छु है। 6 वर्ष भयो हैन, इन्स्ट्रुमेन्टल सुन्छु ठ्याक्क 10 घन्टाको प्लेलिस्ट लगाइदिन्छु, त्यहाँदेखि मात्रै उठ्ने हो कि ठक्क। त्यो एउटा चाहियो नि त, साथी चाहिएन, चाहियो त्यो यता बजिरहन्छ। अब युट्युबमा पनि टक्क लुप गरिदियो 10 घन्टाको टक्क राम्रो म्युजिक प्लेलिस्ट पठाइदियो, त्यही गर्छ कि केटाहरूले पनि त्यही गर्छ। ल्याबहरू गर्दा त्यो सानो बनाए राम्रो स्पिकर छेउमा हैन, खुसी मनले मजाले प्र्याक्टिस गर्ने, ह्याबिट बनाउने के, ह्याबिट बनाउने, आफूले डिमोटिभेट हुने कुरा नगर्ने, इन्जोय गर्ने, रमाइलो गर्ने, तर माइन्डलाई चाहिँ ह्याप्पी बनाउनुपर्छ है। मजाले आएर गाली गऱ्यो भने केही भन्दिनँ म त, हाँसिरहने हो। दिमाग बिग्रेपछि 2 दिन 3 दिन जान्छ, त केही गर्नै सकिँदैन अनि लस भएन। त्यही भएर बुझ्यौ नि, तिमीहरूले कसै अगाडि भने ठ्याक्क आफ्नो फोकस गर। तिमीहरूले साँच्चै दिनको 4 देखि 5 घन्टा पढ्छौ र मलाई इन्टरभ्यूमा जहाँ पनि पास हुन मन छ भन्छौ भने म हार्डवर्क गर्न रेडी छु, बुझ्यौ नि। र मैले पढाउँदा कसैले बुझेन, मैले सक्दिनँ भन्ने लाग्यो भने सायद म यो गाइड गर्ने काम नै छोडिदिन्छु लाइफ टाइम, बुझ्यौ नि। अहिलेसम्म इङ्ग्लिस नै नजान्ने पनि हुन्छन् क्या, इन्डियामा त्यस्तो प्रान्तहरू पनि छ जहाँ इङ्ग्लिस नै जान्दैन क्या, तँ त इङ्ग्लिस पनि जान्दैन, हामीलाई त धेरै आउँछ नेपालीलाई जसलाई पनि, त्यस्तो पनि छ क्या, इङ्ग्लिसै आउँदैन क्या, आफ्नो बारेमा इन्ट्रोडक्सन दिन सक्दैन, त्यस्तो खालको विद्यार्थीलाई पनि मैले गाइड गराएको छु। विद्यार्थीलाई के चाहिन्छ भन्ने कुरा उसलाई प्र्याक्टिकल एउटा कुरा 10 चोटि गर्न लागेपछि नि वाक्क हुन्छ कि यो मान्छे एकदम खराब मान्छेको हातमा परेछु भन्छ कि उसले, एक दिन भन्छ भन्दैन, 10 चोटि गर्न लाउनुपर्छ एउटा कुरा, अनि त्यति गरेपछि त उसले आफ्नो नाम बिर्स्यो भने त्यो बिर्सिँदैन कि, त्यसरी गर्ने। अनि ट्रबल सुट उसको फस्यो भने म सिकाउँदिनँ क्या, फेरि उता जा भनेर भन्छु, त्यहाँ गएर हेर्छ नि उसले, हेर्छ सिक्छ नि। पुरानो भाइहरूलाई ल्याउँछु, यहाँ राखिदिन्छु, गर्छ, ट्रबल सुट हुन्छ नि त। त्यो तरिकाको कुराहरूले चाहिँ धेरै मोटिभेट गर्छ। सबै गरेरै नै सिक्ने हो क्या, थ्योरी चाहिँ अब हेर इन्टरभ्यूमा चाहिने भएर मैले पढाउने हो, स्किल बनाउने, गएर साङ्केतिक समाचार भनेर हुँदैन। हेर तिमीहरूले त्यहाँ गएर त भुट्नु पऱ्यो नि त, 10 मिनट त हो, 10 मिनट त चान्स छ, त्यति बेलै देखाउनु पऱ्यो परेन हो, त्यति बेला छक्क पार्नु पऱ्यो। त्यो मान्छेलाई बोलाइदिउँ यार एकचोटि, लेउ लेउ सिबी भन्ने हुनु पऱ्यो कि, सिबी फ्याल्न दिनु भएन क्या, यो सेलेक्सन भएन भनेर, त्यस्तो चाहिँ बनाउनुपर्छ। नेपालमा स्किल्ड मान्छे नभएर सबै चोरी के, जहाँ पनि सर्टिफिकेट पैसा दिएर निकाल्ने, फेसबुकमा हाल्नको लागि यताउता गर्ने, त्यसरी भएन, त्यसले दुःख पाइयो है। तिमीहरूलाई प्रुभै चाहियो, मैले विश्वास गर्दिनँ भन्छ भने म देखाउँछु, तर लिक गर्न पाइएन, इन्डिभिजुअली देखाइदिउँला कहाँ कसरी हुन्छ, को मान्छे कहाँबाट चिटिङमा कहाँ पुगिरहेको छ, त्यो म भनिदिन्छु सबै, बुझ्यौ नि। मैले पनि 9-10 वर्ष बाहिर बस्दाखेरि नि तिमीहरूले यहाँ बाटो रोडहरू दिनेपछि देख्यो होला, तर मैले तिमीहरूले नदेखेको कुरा देखेको छ कि भित्रबाट, र मैले खुब राम्रो रिपोर्टिङ पनि लिएको छ सबैसँग। विद्यार्थीले कहिले ढाँट्दैन कि, कहिल्यै ढाँट्दैन क्या विद्यार्थीले, बुझ्यौ नि। त्यो कुरा मान्छेलाई थाहा छैन नि त, विद्यार्थीले आफ्नो लाइफसँग रिलेटेड कुरा र लाइफसँग आफ्नो लाइफ र त्यसको ग्रोथसँग रिलेटेड कुरामा कहिल्यै खेलवाड गर्दैन विद्यार्थीले। र जसले त्यो कुरा बुझ्यो नि त्यसलाई मात्रै विद्यार्थीले साथ दिन्छ, त्यो कुरा चाहिँ मान्छेले बुझ्दैन क्या। यहाँ कति प्रोफेसनल छ, त्यतिकै मैले नेपालको धेरै कम्पनीको हेडहरूलाई जाउँ हामी मोटिभेट गरौँ भनेर भने मलाई के फाइदा भन्यो, मैले के गर्ने त, ऊ फाइदामा काम गर्छ होइन। अनि त्यस पछाडि बुझ्छौ तिमीहरू बिस्तारै, तिमीहरू अगाडि बढ्यो भने चाहिँ खतरा हुन्छ नेपालमा, बबाले हुन्छ। अबको 10 वर्ष पछाडि नि तिमीहरू सबै क्यापेबल हुन्छ के आफ्नो ठाउँमा सबै हुन्छ। मसँग पढ्ने मान्छेहरू अहिले छन्, राम्रो राम्रो मान्छेहरू मात्रै छ के, यो छैन। अझै बुझाएको छैन उनीहरूले, उनीहरूले बुझाएको छैन कि नेपालको नीट के हो, आइटीमा कस्तो अगाडि बढ्नुपर्छ, कसरी पढ्नुपर्छ। हाम्रो खास एउटा राइट अप्रोच थाहा नभएर हामी फस्या हो कि नेपालमा गर्न नसक्ने, त्यो क्यापेसिटी नभएको भन्ने मान्छे चाहिँ म कोही पनि देख्दिनँ। र मैले 11-12 पनि भनिदिएको छु क्या, किनभने मलाई इन्जिनियरिङ गर्दै गरेको विद्यार्थी, मास्टर गरेको विद्यार्थी पढाउनु भन्दा 11-12 पढेको विद्यार्थीमा पढाउनु मैले धेरै इफोर्ट, मलाई धेरै इन्जोय फिल हुन्छ र सक्सेस पनि म धेरै हुन्छु। त्यो फ्रेस मान्छेमा टेक्नोलोजीको छाप बस्यो नि, उसलाई जस्तै मान्छे आए पनि उसले ठिक गरिदिन्छ क्या, र गर्छ उसले, गर्छ क्या त्यस्तो। र तिमीहरूको पनि रिकभरी टाइम छ क्या, तिमीहरूलाई राइट टाइममा तिमीले कुराहरू बुझ्यौ नि, यस्तो कुरा एकदम मनन गर, सोच, कुनै कुरादेखि नभड्क सोच। केही नयाँ कन्सेप्ट लाग्यो भने भन मलाई, मैले गर्न सक्ने कुराहरू म हेल्प गर्छु। र तिमीहरूले यो कुरा चाहिँ कन्भे गर्नुपर्छ, फेरि यो रुममा मात्रै लिमिट नहोस् यो कुरा, बुझ्यौ नि। तिमीहरूले अरूलाई गाइड गर, मान्दैन तिमीहरूको साथी, मलाई थाहा छ। भित्तामा काँटीसित यस्तो सिधा हुन्छ, यस्तो खालको हुक हुन्छ नि, हो त्यसमा मैले झुन्ड्याएँ भने तान्दा निक्लिन्छ, निक्लिँदैन नि। मान्छेको पनि लाइफ त्यसरी नै हुक भएर बसिरहेको हुन्छ, प्रोग्रेसहरू उसको थिङ्किङ लेभल पनि केहीमा झुन्डिरहेको हुन्छ के, बुझ्यौ नि। त्यो जति तान्छौ नि तिमीहरू निक्लिनै मान्दैन कि, त्यस्तै हुक लागेर बसिरहेको हुन्छ धेरै कुराहरू मान्छेको। हो त्यो हुक चाहिँ बढी छुटाउनु पऱ्यो, कसको हुक केमा छ तिमीहरू आफै बुझ, तिमीहरू आफूलाई बुझ्नु त पऱ्यो नि। हो त्यो हुकबाट छुटाउ आफ्नो लाइफ, ठ्याक्क मैले के गर्नुपर्छ, के गर्दा चाहिँ म क्यापेबल हुन्छु। यो आइटीमा अब आइहालेँ होइन, इच्छा भएर आएँ, फसेर आएँ, अरूको देखेर आएँ, अथवा थाहा नभएर आएँ, ड्रिम भएर आएँ, जसरी आए पनि कसरी म अगाडि बढ्ने त्यो कुरा तिमीहरू फिक्स गर। किन म तिमीहरूलाई दिने पछि यसरी गाइड गर्न सक्दिनँ। आज मेरो लास्ट गाइडेन्स हो, म दोहोऱ्याएर यो कुरा गर्दिनँ, कुरा बुझ्यौ नि। टेक्निकलसँग रिलेटेड कुरा मात्रै गर्छु, किनभने बारम्बार तिमीहरूलाई गाइड गर्न म सक्दिनँ, मेरो टाइम छैन। तिमीहरूलाई राम्रो गाइडलाइन्स एकदम फ्याक्ट चाहियो नि, किन तिमीहरू भनेको भोलि गएर सबै ठाउँ ठाउँमा बस्ने, राम्रो गर्ने तिमीहरू नि हो। तिमीहरू सबै मेरो भाइहरू हो, किनभने तिमीहरू भोलि सबै आफ्नो ठाउँमा हुन्छ। मलाई यस्तो ठाउँमा हेल्प चाहियो, यस्तो गर् चाहियो भन्यो भने भन न, कुन ठाउँमा मेरो मेरो लिङ्क नै तिमीहरूको हो क्या। तर गद्दारी गर्नु पाइँदैन, म छोड्दिनँ, फेरि म केही हालतमा पनि छोड्दिनँ कसैलाई पनि, त्यति चाहिँ बुझ। गद्दारी चाहिँ गर्नु पाइँदैन, म कुनै लेभलमा कुनै पनि कसुर छोड्दिनँ। हाम्रो पोस्टमा एउटाले लाफ रियाक्ट गऱ्यो भने हेर न, त्यो पनि गरौँ, किन गरिस् त नि भनौँ, सिधा कल गर्छु म। जादु हो र हार्डवर्क बुझ्नुपर्छ पर्दैन मान्छेले, होइन। एउटाले के गर्यो भने, एउटा इन्डियामा बस्ने भाइले को एकजनाको भाइको पोस्टमा के लेख्दैछ क्या साथी भनेर, कहाँ 300 जनाले त त्यसलाई त कल र म्यासेज गरेर रुवाएछ नि 1 घन्टा। 300-400 जना आइटीको मान्छेहरू, स्किल्ड मान्छेहरू भनेको कम हो, होइन। किनभने यहाँ अब मैले त यो गर्ने होइन क्या, तिमीहरू यसो गर उसो गर भनेर तिमीहरूलाई कमान्ड गर्ने होइन क्या, तिमीहरूले यो गर्नै पर्छ भनेर भन्ने हो कि। तिमीहरूले तिमीहरूको अगाडि बढ्नको लागि यो गर्नै पर्छ, अहिले नगर न, 10 वर्ष पछाडि गर्नुपर्छ कि, फिल्ड छोड्नु पऱ्यो। त्यहाँ अब त्यहाँ टिमवर्क हो नि त, त्यहाँ त्यसले किन गऱ्यो भन्ने हुन्छ क्या, तपाईँसँग जिस्किन्छ नि अर्को साथी, त्यो हुँदैन क्या। किनभने त्यो ट्याग भएको छ नि त मसँग, होइन। त्यो मसँग ट्याग भइसके पछाडि सेन्टिमेन्टली टच गर्छ क्या त्यो कुराले, त्यो अर्कोको मन दुख्छ, दुख्छ दुख्दैन, हो त्यस्तो हुन्छ कि। यसले किन हामीलाई रिस्क गर्यो भन्ने सोध्छ नि त, होइन। रिपोर्ट गरेर कहाँ फेसबुकको आइडी, अब 300 जनाले रिपोर्ट गर्दा त 3 सेकेन्डमै डाउन गरिदिन्छ, आइडी छैन, ऊ छैन, अनि मान्छे बर्बाद हुँदैन, पछि रुँदै आउँछ, मैले त एकदम गल्ती गरेको भन्दै, होइन। तिमीहरूलाई अब केही आइटीको जस्तो फ्रडहरू भयो, कोही फस्यो भने भन्नु है, फेक आइडी छ भने पछि नलाग्ने, सिधा रिपोर्ट हाल्ने। 300 जनाले ठाउँको ठाउँमै जान्छ सबै, बुझ्यौ नि। हो त्यो गर्नुपर्छ है, त्यस्तो धेरै कुराहरू हुन्छ, तिमीहरूलाई के गाह्रो पर्छ भन्नु। अनि अब तिमीहरूको कलेजमा पनि अब कोही आउन नपाएको छ, उनीहरूलाई गाइडलाइन्सहरू चाहिएको छ भने उनीहरूको पनि स्पेसल ग्रुपहरू बनाएर, च्याट ग्रुपहरू बनायो भने, अरू केही नगरे पनि वर्षमा धेरै नभए पनि 4-5 टेराबाइट मेटेरियल चाहिँ म ठेलिदिन्छु, डाउनलोड गरेर पढ्नु पऱ्यो है, डाउनलोड गर्नु पऱ्यो, क्याटेगोराइज गरेर पढ्नु पऱ्यो, के गाइडलाइन्स चाहिन्छ भन्नु। लाइभमा गराइदिन्छु। अरू सबै कुरा हेर, कति कुराहरू आफूले पनि गर्नुपर्छ हैन। मैले गाइडलाइन्स दिने, मेटेरियल दिने हो, घोट्ने त आफै हो अन्तिममा हैन। अब फेला परिस् भन्ने हो, गर्ने हो। न अहिले मेहनत गरेन भने त जिन्दगी त फेरि सिधा डुबान हो के, सक्दै सक्दैन। किनभने नयाँ भाइ पनि थाहा छ नि, अहिले 10-11 मा कम्प्युटर इन्जिनियरिङहरू भन्छ नि, डरै लाग्छ कि तिनीहरू देखेर। बुझ्दैछौ नि, खतरा छ। बाहिरबाट त्यत्रो हजारौँ आउँछ वर्षमा हैन। हामी बाहिर पढेको भन्छ, केही नजाने नि हामीलाई पेलिदिन्छ। पेल्छ कि पेल्दैन? भनेपछि अलिक खतरै छ है अब चाहिँ आइटीको। अब चाहिँ एकदम लाग्नै पर्छ। 4-5 महिना तिमीहरू हार्डवर्क गऱ्यो भने चाहिँ धेरै राम्रो गर्न सक्छौ। र अहिले अब यो सिस्कोको सिसिए नै हामी राउटिङ स्विचिङ पढ्दैछौँ है। यो M+ सकाएर राउटिङ स्विचिङ पढ्छौँ। र कतिजनालाई होइन म प्रोग्रामिङको मान्छे हो भन्ने लाग्छ भने सिसिएनएको डेभनेट भन्ने छ सिस्कोको, DEVNET हेर्नु होला। डेभनेट मैले एउटा पोडकास्ट पनि बनाएको छ, त्यहाँ अटोमेसनको, पाइथनहरूको सबै युज छ के, जाभास्क्रिप्टहरूको होइन, APIहरूको। त्यो अबको 30 वर्षको लागि प्रोग्रामिङको मान्छेले आँखा चिम्लेर लाग्दा हुन्छ कि। र म भन्छु त्यो नछोड क्या तिमीहरू, यो त गर राउटिङ स्विचिङ, प्रोग्रामिङमा त्यो सिस्कोको गर क्या। त्यो पनि त्यसको लागि म आउनु पछि पाइनँ भन्यो भने म मेटेरियल तिमीहरूको इनबक्समा झार्ने क्या मेरो। तिमीहरू बोल्नै पर्दैन क्या मलाई, त्यो मेटेरियललाई तिमीहरूले कसैले भन्नै पर्दैन। एमाजोनतिर कहीँ आएपछि मेरो हातमा टुप्लुक्क आइपुग्छ क्या। मैले पनि धेरै लगानी गरेको छ, केही सोचेको छ नि त मैले पनि अनि। केही नभए 100जना मान्छे राम्रो निक्ल्यो भने त पुग्यो क्या। लाइफलाई पुग्यो, आफ्नो लाइफलाई केही गर्नै पर्दैन। धेरै कायापलट गरिदिन्छ 100जना मान्छेले। आइटीको मान्छेहरू भने त फेरि एउटा मान्छेको कति हात हुन्छ बुझ्छौ नि, मिलाएर खतरा चिज हो, उनीहरूले चेन्ज गर्न सक्छ। त्यही भएर तिमीहरूले अहिले चाहिँ एकदम राइट, आफ्नो एउटा राइट रुटिन बनाऊ। 2 दिन बिन्दास भनेको छु नि मैले। रुटिन बनाऊ, रुटिन पनि आफूलाई मार्ने होइन नि फेरि, बुझ्यौ नि तिमीहरू। त 2 दिन चाहिँ अलिकति खतरै गर्ने, त्यहाँदेखि चाहिँ फेरि हराउने चाहिँ होइन नि। त्यसरी म्यानेज गर। त्यो प्रोग्रामिङमा म सिसिएनको डेभनेटमा तिमीहरूलाई हेल्प गर्छु है। र तर म सिसिएनको लास्टमा पुगेपछि तिमीहरूलाई प्रोजेक्ट दिन्छु, गर्नुपर्छ नि। कसैले गरेको छैन कि नेपालमा त्यो प्रोजेक्ट। मलाई त हस् हस् दाइ भन्छ, मुसुक हाँस, भोलि त किच्चे हाँस्दै आउँछ, दाइ छिट्टो यस्तो एकदम म त काम थियो मेरो, कसको बिहा अरे, को मऱ्यो अरे, के भन्छ भने सबै भन्छ। गर्दै गर्दैन, 15 दिन पर्खे गर्दैन, प्रेजेन्टेसन गर न भन्छु गर्दैन। प्र्याक्टिस गर न, यहाँ अगाडि म राखिदिन्छु, टक्क क्यामेराहरू राखिदिन्छु, म लाइभ हाल्दिनँ, सेयर गर्दिनँ। हेर न तिम्रो आफ्नो, तिमी बडी ल्याङ्ग्वेज हेर न। तिमीलाई मैले 12-14 लाखको ग्याजेट अगाडि ठल्याइरहेको छु त यार, क्यामेरा 4-4 लाखको लेन्स राखेर ल अगाडि तिमी बोल भनेर एउटा प्लेटफर्म दिइरहेको छु, त बोल न तिमी, ट्राई गर। अरू बस नहाँस, उसलाई पुस गर होइन। प्र्याक्टिस गर्नुपर्छ कि पर्दैन? अगाडि जाँदा यसरी हल्लिएर हुन्छ, जान्नु बोल्नु पऱ्यो परेन? तिमीहरू भिडियो हेर्छौ नि युट्युबमा, कस्तो पढाएछ, खतरा पढाएको छ त्यो भाइहरूले, बबाले पढाएको छ क्या। मलाई त आउँदैन क्या त्यस्तो पढाउन, खाँचै दामी पढाएको छ क्या त्यो भाइ बहिनीहरूले, धेरै राम्रो। अनि यो चाहिँ स्पेसली यो बुट क्याम्पहरू गरेर मैले कति कस्टिङहरू कलेक्सन गर्छु होइन। यो डिभाइसबाट अहिलेसम्म लगभग 1400 भिडियो रेकर्ड भएको छ, माइक्रोसफ्टको सर्फेस 2बाट। यो मैले सर्फेस 6 लिएको छ, यसबाट पनि रेकर्ड हुँदैछ। क्लास 5 देखि लिएर हामीले मास्टरसम्मकै सबै कुरा रेकर्ड गरौँ भनेर गरिरहेछौँ। अब यो ग्याजेटहरू सबै कुरा म्यानेज गर्नुपऱ्यो नि, यो कुराहरू चाहिँ विद्यार्थीले रेकर्ड गर्दाखेरि अब त्यत्तिकै त गर्दैन र, कन्ट्रिब्युसन फ्रीमा हुन्छ त बाँध्नुपर्छ कि पर्दैन? उसले पर्छ नि, एटलिस्ट उसको त केही रुम रेन्ट हुन्छ, खानुपर्छ कि पर्दैन? उसलाई म्याथ आउँछ ल 9-10को, ठुलो कुरा होइन र। उसले रेकर्ड गर्छ, हामी डिभाइस दिन्छौँ, सानो स्टुडियो सेटअप गरेको छु, त्यहाँ बसेर रेकर्ड गर्छन् होइन। उसलाई चाहिँ अब के छ कसो छ, उसलाई एउटा बेसिक त दिनु पऱ्यो नि, बाँध्नु पऱ्यो परेन त्यो गर्ने। अनि उसलाई जिन्दगीभरि पढ्नको लागि मेरो सधैँभरि फ्री हुन्छ फेरि, म जस्तो जति नै बुट क्याम्प गऱ्यो भने। फ्युचरमा मैले पछि धेरै, अब मेरो त प्रोफाइलहरू बढ्दै जान्छ होइन, धेरै कुराहरू सबैलाई हेल्प गर्नको लागि त आफू बढ्नु पऱ्यो नि। गर्दै जाँदा पछि मैले उनीहरूलाई गाइड फ्रीमै गर्छु कि, रेकर्डिङहरू गर्नेलाई उनीहरूलाई हेल्प गर्छु। त्यता कस्टिङहरूमा मैले धेरै कुराहरू मिहिनेत गरेको छ कि, त्यो कुराले गर्दा चाहिँ विद्यार्थीहरू त्यहाँबाट कनेक्ट छ क्या। जो सबैजनालाई एजुकेसन चाहिँ फ्री होस् होइन, एकदम नेपालीमा मजाले आफ्नो पनमा पढ्न पाइयोस्, क्वालिटी कुराहरू भनेर चाहिँ सोचे हो कि। र कोही तिमीहरूलाई कन्ट्रिब्युट गर्न मन लाग्यो भने, जस्तै पोखराबाट 130जना विद्यार्थीमा 1जना विद्यार्थी इन्ट्रेस्ट गर्नुभयो, मैले उहाँ भाइलाई अप डाउन खर्च यताउता सबै कुरा बुट क्याम्पहरु फ्रीमा गराइदिएँ मैले, कहिले के को पैसा लिँदैन म। र उसलाई डिभाइसहरु दिएर उसले रेकर्ड गर्यो, उसले 11 12 को उसले फिजिक्स सक्यो, म्याथ सक्यो हैन। त्यो चाहिँ हामी नेपाल अनलाइन स्कुल भन्ने एउटा ठूलो ड्रीम थियो है, धेरै जनाले कन्ट्रिब्युट गर्नु भएको छ, त्यसमा रेकर्ड गरेर हालिदिदै छौं। र नेपाली आईटी स्टडी कम्युनिटी पनि आईटी को भिडियोहरु हाल्दै छु, पछि फ्युचरमा अरु धेरै हाल्छु। फ्युचरमा केही कतम मैले सीसीएन को भिडियो हाले भने सीसीएनपी गराए भने तिमीलाई लगभग नियरली फ्री गर्छु म, बुझ्यौ नि कुरा, बुझ्दैछौ नि। त्यो मैले धेरै सेटअपहरु गरेको छु त्यस्तो सोचेर, किनभने मान्छेले नेपालमा 25-30 हजार को जागिर चाहिँ नि खाओस् के, बुझ्दैछौ नि कुरा, त्यति चाहिँ खाओस् के। +2 नि पढ्न नसकेर उले आफ्नो फ्यामिली को रिजनले, पैसा को रिजनले, कुनै पनि रिजनले XYZ उले आफ्नो लाइफ नबिगारोस् भन्ने कुरा हो के। र त्यो कुरा मैले 7-8 वर्ष हेरेँ, कोहीबाट हुँदैन, त्यो आफै गर्नुपर्छ भनेरै लागेको हो कि। त्यही भएर म सीसीआई गरेको मान्छे यसरी बसेर तिमीलाई पढाउनु किन निम्थ्यो र? थियो त तिमीले सीसीआई मान्छेसँग मिटिङ गरेर त कसैलाई बोलाएर नेपालको मान्छेसँग कोही मान्छेसँग कोही माने भने भन, मैले पब्लिकमै गएको हो कि। किनभने मैले 5 सानो बसेर यही सीसीएन को प्रोग्रामलाई तिमीलाई मैले 1 लाख लिएर पढाउन सक्दिनँ र? सक्छु नि हाइफाई देखाएर, तर के फाइदा त्यसको छ त? केही फाइदा छैन नि। त्यही भएर एउटा सामान्य इन्भाइरोमेन्टमा पनि एउटा क्वालिटी कुरा चाहिँ गर्न सकिन्छ है। पहिलेको लोकेसन हेर्यो भने तिमीहरू पत्याउन सक्दैन, यहाँ पनि पढ्नु हुन्थ्यो भनेर, तर मैले गरे त, सबै विद्यार्थी आए पढ्यो, तिनीहरू सबै सक्सेस छ, इभन तिमीहरू पत्याउँदैन त्यो भेन्यू हेर्दाखेरि कसरी पढाएदाई भनेर। त्यो भेन्यूले पढाउने कि मैले पढाउने हो? डिभाइस राम्रो छ त वर्ल्डमा कसैले चलाउँदैन त्यस्तो ल्यापटप, कसैले पढाएकै छैन यसरी। जुन दिन ल्यापटप आए मैले त्यही दिनै अर्डर गरेँ हैन। हामी पनि त डिजिटल कुरामा गर्न सक्छौ नि, बेस्ट गर्न सक्दैनौ र? सक्छौ नि। गोराले चलाउने भन्दा हामी राम्रो चलाउँछौँ त, चलाउँछौँ हैन। त गर्न सकिन्छ के, हामीले यही इम्प्लिमेन्ट गर्ने हो। तिमीहरू पनि कोही त्यस्तो इन्ट्रेस्टेड छौ भने तिमीहरूको पर्सनल ग्रोथ चाहिँ म हेर्छु पहिलो नम्बरमा, किनभने पहिलो कुरा पर्सनल ग्रोथ छैन नि टिम वर्क कहिले पनि हुँदैन के। पर्सनल ग्रोथ आफ्नो फ्युचर चाहिँ हुनुपर्छ है, त्यो कुरा हो। अब भोलिदेखि हामी सीधा टपिकमा फोकस हुन्छौँ, बुझ्यौ नि। किनभने कतिजनालाई थाहा नै छैन क्या के गर्ने भनेर, मैले जबरजस्ती पढाएर हुन्छ हुँदैन। त्यही भएर गाइडलाइन्स चाहिन्छ, तिमीहरूको एउटा खास मिसन चाहिँ हुनु पऱ्यो कि म यसो गर्छु यसरी जान्छु भनेर। किनभने कति भौतारिरहेको छ तिमीहरूलाई थाहा छैन कि, यत्तिकै जान्छ ब्याचलर मास्टर जान्छ, गयो क्या त्यत्तिकै जान्छ क्या। अहिलेसम्म तिमीहरू काउन्ट गर न, धेरै कुरा जान्छ कि जाँदैन त्यत्तिकै, त्यो कुरा हो। अनि तिमीहरूले फोकस गर हरेक कुराहरु है, रुटिन बनाऊ। अझै पनि तिमीहरूको केही कुराहरु कन्फ्युजन छ भने भन, मैले केमा अगाडि बढ्ने, मेरो चाहिँ यस्तो खालको नेचर हो है भनेर भन के। तिमीहरूलाई त तिमीहरूले बुझ्छौ नि त, मैले बुझ्छु तर अहिले बुझ्दिन के। मैले बुझ्नको लागि त मैले तिमीलाई हाडो गर्नु पर्यो, 100-150 घण्टा पढाएपछि मात्रै बुझ्छु के। तिमीहरूले कमेन्ट टाइप गर्दा, तिमीहरूले सोचेको हेर्दा म तिमीहरूलाई हरेक कुरा हेर्छु के। तिमीहरूले खुट्टा हलाउँदा पनि कसरी हलाउँदैछ त्यो पनि हेर्छु। मेरो मोटिभ तिमीहरूको पर्सनल होइन के, तिमीहरूको फोकस र तिमीहरूको नेचर कस्तो छ के, त्यो कुरा हेरेर मात्रै मैले तिमीहरूलाई गाइड गर्न सक्छु के। म त्यस्तो जादुगर होइन, मलाई हेरेर थाहा हुँदैन यो गर भनेर, मसँग स्क्रिप्ट छैन। तिमीहरूलाई हेरेर म पनि तिमीलाई हार्डवर्क गरेपछि मात्रै बुझ्छु क्या म। त्यो तिमीहरूको सबै कुरा हेरेर तिमीलाई मैले गाइड गरेको हो, बुझ्यौ नि। कतिजनाले मलाई साइबर सेक्युरिटीमा जानु छ के गर्ने भन्यो, CS को ट्रेनिङ गर्छु भन्यो, कति लाग्छ 85-65 हजार 70 हजार भन्यो, पैसा धेर भएको छ नालीमा गएर फ्याल्दै भने मैले सिधै। अनि किन त्यसो भन्नुभएको भने, तपाईलाई प्लेटफर्म आउँछ, प्रोग्रामिङको बेसिक राम्रो छ, पाइथनहरु राम्रो बनाउनु भएको छ, A+N+ को एउटा सर्फेसली जानु भएको छ, A+N+ S+ पढ्नु भएको छ, साइबर सेक्युरिटीको जस्तो N+ मा पुरै हुन्छ नि नेटवर्किङको फाउन्डेसन, S+ पढ्नु भएको छ, त्यहाँ ह्याकिङको कति कति हजारवटा टर्महरु छ, केही पनि थाहा छैन भन्छ। अनि के थाहा हुन्छ CS किन भन्दा उसले बग बाउन्ड्री गरेर $500 पायो भनेर भन्छ। उसले 500 रिपोर्ट गर्दाखेरि एउटा सक्सेस भयो, अरू 499 देख्यो भनेर भनेको ए हो त है भन्छ। अनि के हेर्दैछ, एउटा भेडा कुद्यो भने सबै कुद्ने, एउटा गोलो रिङमा कुदिरहेको देखाउँदैन फेसबुकतिर, हुन्छ कि हुँदैन? हो, त्यहाँबाट फुत्तै निक्लिनलाई गाह्रो हुन्छ कि। मलाई पनि मान्दैन थियो त, कोही साथीले मान्दैन, ए त के भन्दै त्यस्तो ट्रेनिङ गराउने गाइड गर्ने भन्छ, त आफ्नो कम्पनी खोल्दैनछ म के आफ्नो स्टार्टअप बनाउनु, जसले जे धन्दा गर्यो त्यही गर्नु छ र मैले। तिमीहरू निक्लिन्छ सबै कम्पनीमा जान्छ। त्यही ठुलो कुरा हो मेरो। सबै डुबेको कम्पनी उक्सिन्छ दिन्छ नि त भित्र गयो त बुझ् दिदैन त। मिसन छ त सबैमा छ कि छैन? हामी भन्दा क्वालिफाइड मान्छे छ त धेरै। अनि त्यो भाइहरूले पछि त्यो कम्पनीलाई उकास छ, डेभलपमेन्ट हुन्छ, तिमीहरूको आफ्नो स्टार्टअप हुन्छ। भोलि मैले गर्न सकिन, मलाई सपोर्ट चाहियो भन्दाखेरि हामी हेल्प गर्छौँ। मैले नसक्ने इन्डियाको टप मान्छेलाई लाउँछु। अब त्यहाँ नसक्ने त केही पनि छैन के। बुझ्यौ नि? तिमीले नसकेको कुरा मलाई सोध। मैले सकिनँ भने म टप लेभलको मान्छेलाई भन्छु। त्यो मान्छेहरू भनेको वर्ल्डको राम्रो मान्छे हो। त्यहाँदेखि उता सल्युसन छैन। बुझ्यौ नि? त्यही भएर हाम्रो फिल्डमा चाहिँ अलिकति एउटा मिसन चाहिँ राम्रो हुनुपर्छ है। र तिमीहरू पहिले चाहिँ आफू जागिर खान सक्ने हुनुपर्छ। त्यसको लागि अझै सोच। तिमीहरू आउनै पर्छ बुटक्याम्पमा भन्ने होइन, किनभने म कन्फ्युज मान्छेलाई राखेर गाइड गर्न चाहन्न। तिमीहरूको ठाउँमा जसलाई निड्छ त्यसलाई चाहिँ गर्नुपर्छ। बरु 5जनालाई गर्छु राम्रो गर्छु। म त 3जना मात्रै आयो भने अझै मजाले पढाउँछु कि, होइन? त्यस्तो हो। किनभने एउटा फोकसमा जानुपर्छ। तिमीहरू कुरा क्लियर छ नि सबैको? ल, केही डाउट छ भने मलाई भन्ने सिधै। बुझ्यौ नि? ल, आज हामी बुटक्याम्पमा थियौँ भन है। 1-2 दिन लाग्छ है म तिमीहरूलाई चिन्नलाई। फेरि चिनेपछि म बिर्सिन्न नि। फेरि कहिले बिर्सिनु म? जहाँ मलाई उ गऱ्यो भने म आफै बोलाउँछु कि। तर यस्तो छ क्या, म एकदम हार्डवर्क गर्छु, पढ्छु नि दाइ, म पढ्छु भन्छ। बाटोमा भेट्दा भाइ भन्छु, भाग्या भाग्या गर्छु। पढेको छैन दाइले मार्यो भनेर हो। त्यस्तो गऱ्यो भने चाहिँ तिमीहरूलाई म बाँधेर भेट्छु फेरि। बुझ्यौ नि? त्यस्तो पनि चलन छ भनेको है। तिमीहरूलाई पहिले नि भन्नु पऱ्यो नि त। त्यो चोर पुलिस खेल्छौ नि सानोमा, त्यो पनि चल्छ कि। यहाँ म भाइ भाइ भन्छु, भाग्या भागे। उसलाई मन पोल्दो रहेछ मैले केही पढिनँ, अब दाइले मलाई मार्ने भयो भनेर होइन। भाइ भाइ म चाहिँ भाइ भाइ भन्छु कि उसले देखेन भनेर होइन। त्यस्तै छ त। ल, आजलाई यति गरौँ है। ल, थ्याङ्क यू। बिहान आउन मिल्ने भाइहरूले बिहान आउनु होला। बिहान आउन सक्छ भने बिहान खाली छ। बिहान चाहिँ लगभग 12जना मात्रै छ, 12-15 जना। अहिले अब बाहिरबाट ट्राभलिङ 6-15। अब पछि अलि म्यानेज भएपछि फ्री हुनेले बिहान बेलुकै पढ्ने है। ल ल ल, थ्याङ्क यू सबैलाई। थ्याङ्क यू, राम्रो गर्नु।